All right. Wow. Welcome, Sam. Thank you so much, Welcome brother. to our Thank you so much for having podcast. me. How are you doing? के छ हालखबर? के भइरहेछ? सबै ठिक छ दाजु. I just came back from New York हिजो Mhm. अनि just barely had any sleep. तैपनि I'm excited to be chatting with you. Well, thank you for doing this, bro. I'm pretty sure you're very busy right now and you've done this so many times. अलिकति वाक्क पनि लाग्यो होला maybe एउटै क्वेसन गर्दा आन्सर गर्दा गर्दै though you try to do it in a very different way every time. I try my best. I try to entertain at least. You know, if not for nothing, at least I want an entertaining content. Also, मैले अहिलेसम्म लाइक गेस्टहरूमा सबभन्दा धेरै रिसर्च आई थिङ्क आई डिड इट फर दिस पडकास्ट होइन. अरू बेला त विकिपिडिया अलिअलि हेरिन्छ, अलिअलि भिडियोजहरू हेरिन्छ, एउटा दुइटा हेरे पुग्छ. बट इन यर पडकास्ट वाट आई रियलाइज इज युआर अ भेरी गुड टिचर पनि रहेछ, थाहा छ. अनि every time you explain things मलाई ओके फ्रम फ्यान्टम वालेट टु वेब 3.0 देखि मैले यो पडकास्ट आउनुभन्दा अगाडि म इन्ट्रेस्ट लागेर कति धेरै कुरा मैले बुझ्न पाएँ कि. अनि मलाई एकदम रमाइलो लाग्यो ब्रो. इट वाज भेरी इन्फर्मेटिभ. Well, thank you so much. Like I do my best, you know. के भन्छ रे, at the end of the day, होइन, लाइफको सबभन्दा मोस्ट इन्ट्रेस्टिङ थिङ चाहिँ it's all about how many people you were able to educate in the process, होइन. किनकि अरू कुराहरू त हुन्छ आउँछ जान्छ होइन, तर 10जना मान्छेले केही कुरा नयाँ सिकाउन पायो भने एटलिस्ट दे विल रिमेम्बर यु नि त. डेफिनेटली. मलाई तिम्रो त्यो बुझाउने स्टाइलको प्याटर्न पनि मन पराएको थियो. एभ्री टाइम इट्स अ भेरी डिफ्रेन्ट इक्जाम्पल. अनि तिमीले बुझाउने बेला चाहिँ हो भन्ने एउटा बानी छ कि. मैले सुने गरेँ एउटा इक्जाम्पल हो त्यस्तै गरेर भन्ने. अनि मलाई कस्तो त्यो युआर भेरी नेपाली रहेछ भित्रबाट, एकदमै नेपाली रहेछ भन्ने एलिमेन्ट पनि क्या खुसी लागेको थियो. बिकज आई थट इनिसियली चाहिँ एकदमै यङ एजमा गयो होला भनेर सोचेको थिएँ, तर +2हरू भ्याएर गएको रहेछ युएस. अनि त्यहाँ आफ्नै सो वाट आई हेभ लर्न फ्रम यु इज चितवनमा हुर्केको एन्ड धेरै एउटा टाइमपछि चितवनमा गएर सेटल भएर हुर्केको. अनि धेरै यङ एजमै 12मा मलाई पढ्न सक्यो भनेर अनि युएस गएर यु स्टार्टेड. यता पनि नेपालमा पनि एउटा कम्पनी खोलेको थियो, त्यहाँ एउटा एआईको कम्पनी खोलेपछि फाइनली जेबेक ह्यापन टु बी योर हुन्छ नि अब सबभन्दा सुटेबल लकी. आई थिङ्क राइट टाइममा राइट कुरा पनि आयो. भेरी वाइज पनि लाग्यो मलाई. अनि इट गट गुड रेकग्निसन. नेपालमा त यति पैसा कमायो भन्ने मात्रै भइदियो, तर आइएम प्रिटी स्योर यसको पछाडि कति एफर्ट कति लर्निङ लाग्यो. एन्ड फर योर एज आई एम भेरी प्राउड कि युभ लर्न सो मच भनेर ब्रो. थ्याङ्क यू सो मच. लाइक नेपालबाट 5 वर्ष भयो आएको होइन. अनि द फनी थिङ चाहिँ होइन, फर अल माई अमेरिकन फ्रेन्ड्स आई एम देयर नेपाली फ्रेन्ड होइन. सबैको लागि म नेपाली हो होइन. मेरो नेपालको सबै साथीहरूको लागि तिनीहरूको अमेरिकन साथी हो कि फेरि म होइन, अमेरिका गएको अमेरिकन साथी होइन. सो एभ्री वान्स इन अ वाइल इट फिल्स इन्ट्रेस्टिङ टु रियलाइज हुन्छ नि म चाहिँ कहाँको हो भने जस्तो फिल हुन्छ होइन. तैपनि होइन एट द एन्ड अफ द डे मन त नेपाली नै त हो नि होइन. सो इट फिल्स ग्रेट टु बी टकिङ टु हुन्छ नि पिपल लाइक यु एन्ड बी एबल टु सेयर सम स्टोरिज. सो मलाई सबभन्दा फर्स्टमा चाहिँ आई थिङ्क यो जेबेकको आइडिया त नेपालमै हुँदाखेरि आज जस्तो लाग्थ्यो होइन र. लाइक नेपालबाट यता युएस आउने बित्तिकै लाइक हुन्छ नि लाइक यता आउँदाखेरि क्रिप्टो 2017मा एकदमै चलेको थियो कि होइन. अनि त्यो टाइममा चाहिँ लाइक आई रोट बच अ रिसर्च पेपर होइन. अनि वान अफ द्याट वाज अराउन्ड जेबेक. इट डिडन्ट पिक अप होइन. तैपनि आई केप्ट अन गोइङ, स्टार्ट कपल अफ द कम्पनीज अनि एन्डेड अप हियर. फर दोज हु डोन्ट नो, जसले हेरिराख्नु भएको छ, जेबेक चाहिँ एउटा प्लेटफर्म, एउटा सफ्टवेयर अब जहाँ चाहिँ पेमेन्ट चाहिँ एक महिना नि कुर्न नपरोस्, एभ्री सेकेन्ड जस्तोमै अपडेट हुन्छ क्या अहिले त होइन. सो तुरुन्तै एक्ज्याक्टली. प्लिज यु कन्टिन्यू. या फर स्योर लाइक हाम्रो चाहिँ प्रोग्रामेटिक पेमेन्ट भन्छौँ क्या. प्रोग्रामेटिक पेमेन्ट भन्नु खोजेको कस्तो भन्दाखेरि हिस्ट्रीमा चाहिँ पैसा कसरी गइरहेको हुन्छ, एकजना मान्छेले अर्को मान्छेलाई पैसा दिइरहेको हुन्छ होइन. त्यसपछि द्याट क्यान आइदर गो लाइक मैले तपाईँलाई पैसा दिएँ, तपाईँले मलाई पैसा दिएँ, त्योभन्दा अरू कुनै नयाँ युनिक वेमा पैसा गइरहेको हुँदैन होइन. हाम्रो सिस्टमले चाहिँ के गर्न मिल्छ भन्दाखेरि लेट्स से आइएम वर्किङ फर यु, तपाईँले मलाई महिनाको 1 लाख रुपियाँ पे गरिरहनु भएको छ होइन. सो इन्स्टेड अफ रिसिभिङ अमेरिकामा चाहिँ लाइक 2 हप्तामा 50,000 पाइन्छ, नेपालमा चाहिँ महिनाको एन्डमा 1 लाख रुपियाँ पाइन्छ नि होइन. हो त्यो कुरो नपर्ने पनि एभ्री सेकेन्ड म तपाईँसँग काम गरिरहेको छु नि, मेरो वालेटमा चाहिँ पैसा बढिरहेको क्या.
हो अब यसलाई अरू कुरा पनि युज गर्न मिल्छ लेट्स चाहिँ अब एक दिन तपाईँले आफ्नो पोडकास्टलाई टोकन गेट गरेर राख्नुभयो होइन पैसा भएको मान्छेले मात्रै स्पेसल कन्टेन्ट हेरेर पाउने भयो होइन तिनीहरूले चाहिँ एभ्री सेकेन्ड अफ कन्टेन्ट हेर्दाखेरि एभ्री सेकेन्डमा पैसा पे गर्न मिलोस् कि लाइक 20 सेकेन्ड पैसा 20 सेकेन्ड कन्टेन्ट हेर्दाखेरि 20 सेकेन्ड पैसा मात्रै तिर्नु परोस् होइन यसलाई चाहिँ हामीले प्रोग्रामेटिक पेमेन्ट भन्छ यसको मेन युज केस चाहिँ मासिक तलब पेरोलमा हुन्छ भने ओभर द लङ टर्म चाहिँ अब हामीले यो सब्सक्रिप्सन ट्रान्ज्याक्सन अरू कुराहरूमा पनि यो युज हुन्छ भन्ने हाम्रो आशा छ र द्याट्स द गोल द्याट वी आर वर्किङ टुवर्ड्स पर्फेक्ट एन्ड यो स्पेसली यो टाइमिङ र यो कति स्मार्ट कुरा हो किनकि के अरे हाम्रो युएसमा त द पपुलेसन इज भेरी हुन्छ नि उनीहरूलाई इन्डिपेन्डेन्ट लिबरल हुनुपर्ने र आइएम प्रिटी स्योर यो एम्प्लोइजले नै गर्दाखेरि बुम भएको प्लेटफर्म जस्तो लाग्छ कि किनकि हो यो त सही कुरा हो भने जस्तो कस्तो राम्रो टाइममा राम्रो कुरा पिच भयो विच इज सो हुन्छ नि एउटा ब्युटिफुल आइडिया प्रेजेन्ट भइदियो त्यो ठाउँमा एन्ड आई थिङ्क युआर टेकिङ द एज अ सिइओ नै अनि इन्टरभ्यू हेर्दाखेरि पनि युआर टेकिङ द फ्रन्ट युआर बिङ द फेस प्रेजेन्ट गर्दाखेरि पनि भेरी वाइजली डन मलाई चाहिँ मेन यो युएसमा यस्तो कुरा आउनु बित्तिकै पिपल विल सपोर्ट आई थिङ्क त्यसरी नै आएको थियो जस्तो लाग्यो होइन र एब्सोल्युटली ट्रु है मैले यो कम्पनी सुरु गरेको लाइक फर्स्ट विकमै हुन्छ नि आई ह्याड डिसेन्ट नम्बर अफ इन्भेस्टर लाइन अप टु गिभ मी मनी के त्यसपछि टु दिस डे आई हेभ नट हर्ड अ सिङ्गल पर्सन चाहिँ यो किन गरेको भनेर कसो सोधेको छैन कि सबैले हेत मैले किन नसोचेको अहिलेसम्म भने जस्तो कुराहरू मात्रै हुन्छ किनकि अबको एक महिनामा चाहिँ आम गन बी टकिङ टु एस्पेन इन्स्टिट्युट भन्नेमा छ होइन त्यहाँ चाहिँ लाइक अ लट अफ रेगुलेटर्स अमेरिकन रेगुलेटर्स हुन्छ नि अब व्हाइट हाउसबाट यता मान्छेहरू आउँछ कि होइन उनीहरूले चाहिँ लाइक दे आर अल लाइक 50s and 60s होइन त्यो मान्छे होइन तिनीहरूले चाहिँ दे हेभ इन्भाइटेड मी टु टक देयर के अबाउट what is the future of credit, what is the future of payments if everyone gets started by getting paid by the second. So I think यो कोभिड पछि मान्छेहरूलाई हुन्छ नि वर्क फ्रम होममा मान्छे सिफ्ट भयो नि होइन आई थिङ्क दिस डेफिनेटली हेल्प्स टुवर्ड्स द्याट आइडिया of course if you get paid every second your buying habits देखि I think purchasing, saving सबै कुरामा धेरै फरक पर्छ मेबी यो स्टडी डाइभ डिपर इन्टु दिस अलिकति भन्न सकिन्छ आइम जस्ट सो क्युरियस यसले चाहिँ कसरी मान्छेको बानी चेन्ज गरिरहेछ भनेर सो हामीले हिस्ट्रीमा हेर्दाखेरि चाहिँ हुन्छ नि कसरी काम भइरहेको थियो भन्दाखेरि चाहिँ तपाईँले काम गर्नुहुन्छ तपाईँले 2 हप्तामा कि 1 महिनामा पैसा पाउनुहुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँले ब्याङ्कमा गएर लोन लिँदाखेरि पनि कसरी पैसा माग्नुहुन्छ म महिनाको अन्तिम हुन्छ 30 दिनमा तपाईँलाई मैले ब्याज तिर्छु होइन त्यसपछि तपाईँले साथीहरूसँग पैसा माग्दाखेरि म तँलाई अर्को महिना तिर्छु कसैले पनि तँलाई म अर्को हप्ता पैसा दिन्छु भन्दा कि सबैले हुन्छ नि अब गिभ मी मनी नेक्स्ट मन्थ होइन किनकि हामी 1 महिना कुरेर परिरहेको हुन्छ यसले गर्दाखेरि चाहिँ होल यो कन्सेप्ट हुन्छ नि डेट ब्याज भन्ने कन्सेप्टै इट गाट इन्भेन्टेड किनकि मान्छेले महिनाको एकचोटि पैसा पाउनु थाल्यो कि होइन अब यदि हामी यो डिरेक्सनबाट रियल टाइम पेमेन्टमा जान थाल्ने बित्तिकै अब मान्छेले कसरी पैसा हेरिदियो भन्दाखेरि चाहिँ मैले महिनाको 1 लाख रुपियाँ तलब पाउँदाखेरि प्रति सेकेन्ड मलाई यति पैसा आइरहेको भने प्रति सेकेन्ड आएको पैसाको मैले 20% पैसा चाहिँ मेरो ब्याङ्कमा जान्छ कि अटोमेटिकली हो यसले गर्दाखेरि चाहिँ मान्छेले पैसा पे गर्दाखेरि फास्टर पेमेन्ट हुने भयो क्या किनकि त प्रोग्रामेटिकली तपाईँको पैसा तिर्न गयो नि त होइन यसले चाहिँ इन द सर्ट टर्म होइन मान्छेलाई इट विल बी हार्ड टु फिगर थिङ्स आउट तर ओभर द लङ रन चाहिँ मान्छेले कसरी काम गर्ने भन्दा यसले चाहिँ इट विल एजुकेट पिपल टुवर्ड्स एक्चुली बिङ फाइनेन्सियली कन्सियस होइन अनि यसलाई चाहिँ अब देयर इज अ कन्सेप्ट अफ क्यापिटल एफिसियन्सी के होइन क्यापिटल एफिसियन्सी भन्नु चाहिँ कस्तो भन्दाखेरि तपाईँले काम गरिसक्नु भयो 2 हप्ता पैसा कुर्नु पऱ्यो नि त पैसाको लागि कुर्नु पऱ्यो नि त होइन त्यो 2 हप्ता तपाईँले त्यो पैसाले के गर्न सक्नुहुन्थ्यो नि धेरै कुराहरू गर्न सक्नुहुन्थ्यो होइन त्यो पैसा तपाईँको इम्प्लोयरसँग बसिरह नि त तपाईँको जोसँग काम गरिरहनु भएको त्योसँग गएर बसिरह नि त होइन यसले चाहिँ त्यो सिस्टमबाट त्यो इनएफिसियन्सी हटाइन्छ इक्जाम्पल अफ दिस तपाईँ युट्युबमा धेरै भिडियो हाल्नुहुन्छ तपाईँले महिनाको एकचोटि क्या तपाईँले कति महिनामा तपाईँलाई युट्युबले लाइक हाउ मेनी डेज लाइक इट्स लाइक आई हेभ अ थ्रेशोल्ड बेसिकली 1 month जस्तै नै हो एक्ज्याक्टली वन्स यु लाइक हुन्छ नि एभ्री सिङ्गल डे तपाईँको पैसा आएर आउँदाखेरि वुड बी नाइस टु ह्याभ होइन कहिले काहीँ हुन्छ नि लाइक युट्युबको पैसा यतिखेर आउँछ त्यो नआएसम्म म नयाँ क्यामेरा किन्दिनँ भनेर बसिरहेको हुन्छ होला नि तपाईँलाई आई डोन्ट नो एक्ज्याक्टली या टोटली युट्युबको लागि चाहिँ देयर इज अ प्लेटफर्म एडसेन्सको लागि चाहिँ देयर इज अ प्लेटफर्म द्याट पेज यु पर डे भने जस्तै गरेर तर दे हेभ देयर कट्स अनि कम्प्लिकेसन्स छ सो यो नहुनु नै
मलाई यता लाइक एकदमै लाइक हाउ डज इट वर्क, हाउ डु यु गाइज मेक मनी, डु यु हेभ लाइक अ भेरी स्मल पर्सेन्टेज अफ वाट एभर ह्यापन्स, आर यु द थर्ड पार्टी ग्यारेन्टियर द्याट पेमेन्ट विल कम भन्ने कि कसरी चाहिँ हो मेन? अब आउनु त आइरहेछ तर यहाँ चाहिँ हाउ इज जेबेक मेकिङ मनी? यसो कि जेबेकले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँले पैसा पठाउँदा युट्युबले तपाईँलाई पैसा पठाउँदाखेरि होइन हामीले चाहिँ 25 बिप्स भनेको 0.25% लिइदिन्छौँ क्या, धेरै धेरै सानो फ्रेम होइन। द रियल रिजन चाहिँ हामीलाई यहाँबाट पैसा कमाउन पनि मन छैन क्या, ट्रान्ज्याक्सन फीबाट पैसा कमाउनु मन छैन। हामीलाई कहाँबाट पैसा कमाउनु मन छ भन्दाखेरि जब तपाईँले पैसा पाउनुहुन्छ होइन, आज तपाईँले पैसा सबै तिर्नुहुन्छ होला, भोलि सबै तिर्नुहुन्छ, तर एट सम पोइन्ट यु विल ह्याभ मनी इन यर एकाउन्ट होइन। त्यसपछि तपाईँले यसलाई कहीँ लगेर राखौँ भन्ने हुन्छ नि त होइन, सेभिङ गरौँ भन्ने हुन्छ हो, त्यो सबै तपाईँले जेबेकमा आएर गर्नुहुन्छ क्या। त्यसले गर्दा तपाईँले 8%, 10%, 12% ब्याज दिने हो कि होइन, त्यो पैसालाई लिएर तपाईँले अब के भन्छ लेभरेज यिल्ड फार्मिङ गर्ने हो कि होइन, धेरै कुराहरू गर्न मिल्छ नि त। त्यहाँबाट चाहिँ हामीले रियल पैसा कमाउँछौँ कि हामीले चाहिँ यो चाहिँ यो युटिलिटी प्रडक्ट हो नि त। युटिलिटी प्रडक्टमा चाहिँ कहिले पनि मान्छेबाट पैसा एक्सट्र्याक्ट गर्न हुँदैन क्या। आई थिङ्क द रियल रिजन हुन्छ नि हाम्रो सिभिलाइजेसन अगाडि बढिरहेन भन्दा कारण चाहिँ हामीले युटिलिटी प्रडक्टबाट प्रफिट लिन खोज्छन् कि मान्छेहरूले होइन। मान्छेको लिमिट त्यो त अब मिटर ब्याज मेरो बाले मिटर ब्याज लिएको मलाई थाहा नि त होइन। आई नो हाउ क्रेजी इट इज होइन, त्यस्तो कन्ट्रीबाट हुर्केको होइन। तैपनि इमेजिन अ वर्ल्ड इन विच हुन्छ नि मान्छेको सोर्स अफ क्यापिटल चाहिँ हुन्छ नि इट्स नट डिपेन्डेन्ट अन अ थर्ड पार्टी के। तपाईँले काम गर्नुहुन्छ, तपाईँको काम तपाईँले यत्रो मिहिनेत गरेर काम गरिरहनु भइसकेपछि तपाईँ फेरि अरू मान्छेसँग किन हात जोड्नु परोस् कि ल मेरो पैसा मलाई चाहियो, मलाई 2 हप्ता कुर्नु परोस् कि 1 महिना कुर्नु पऱ्यो, किन पऱ्यो त नि। एउटा यस्तो सिस्टम हुनुपर्छ कि ट्रस्टलेस सिस्टम हुनुपर्छ कि होइन, जहाँ चाहिँ एउटा ग्यारेन्टी के हुन मिल्छ भन्दाखेरि यो मान्छेले तपाईँलाई पैसा पठाइरहेको छ र तपाईँले पैसा पाइरहनुहुन्छ, यति नै त हुन्छ नि होइन हो। अनि यो चाहिँ हामीले स्मार्ट कन्ट्र्याक्ट युज गर्न मिलाउँछौँ क्या हो। सो द्याट्स इन्टर कन्ट्री हुँदाखेरि पनि इट्स द सेम अमाउन्ट अफ फी द्याट इज बिन इम्प्लाइड 0.25 नै हो, इन्टरनेसनल हुँदाखेरि पनि तपाईँले नेसनल इन्टरनेसनल तपाईँले अब जसलाई पनि तपाईँले हुँदैन अब आफ्नो पछि अब छोराछोरीलाई अब तपाईँलाई तल मैले हप्ताको 200 रुपियाँ दिन्छु, 200 रुपियाँलाई म तपाईँलाई जेबेकबाट स्ट्रिम हानिदिन्छु भन्दाखेरि पनि होइन हिज गन पे 50 पैसा ओभर 1 विक। नाइस। सरी अलिकति ल्याग भएर चाहिँ हामी बोल्दाखेरि यो अहिले जुमबाट बोल्दैछौँ र यो एडिट भइसकेपछि हाम्रो बिचबिचमा अलिकति ल्याग भइरहेको हुनसक्छ, त्यो चाहिँ हामी टाढा भएर हो, त्यहाँ भर्खर बिहान भइरहेछ, यहाँ रातिको 10 बज्न लागिरहेछ। सो आई वुड हेभ लभ टु हेभ यु हियर, अनि कुरा गर्न पाए हुन्थ्यो। डोन्ट यु हुन्छ नि मलाई एउटा सानो क्वेसन छ, दो यु मेड इट देयर एउटा एजमा, अब अहिले त मान्छेलाई यति कमायो भन्ने बित्तिकै पुगे जस्तो लाग्छ, बट आई नो कि केही सुरु नै भएको छैन। द आइडिया द्याट यु केम विथ इज सो स्पेक्ट्याकुलर कि केही सुरु नै भएको छैन, यु गट अ लङ वे टु गो होइन। तर त्यहाँ हुँदाखेरि पनि कहिलेकाहीँ नेपालकै अपर्च्युनिटीहरू पनि डिस्कभर भइदिन्छ नि, त्यस्तो केही रियलाइज भएको छ अहिले? भएको छ लाइक हुन्छ नि म आई सी अ लट अफ पिपल हुन्छ नि ट्राइङ टु कम अप विथ न्यू कम्पनीज होइन। अनि यसमा चाहिँ मैले आई ट्राई टु इन्भेस्ट हियर एन्ड देयर नेपाली बिजनेसेसहरूमा होइन, with not really on a concept of making money, it's more towards how can I empower someone else. त्यो तरिकाले चाहिँ मैले काम गरिरहेको हुन्छु होइन। एउटा कुरा चाहिँ के बुझेँ भन्दाखेरि मैले चाहिँ यहाँ आएर चाहिँ होइन there's a way for me to understand one specific business होइन। I understand software business really well. I really want to be able to focus in here, but in the meantime if I see anyone else trying to build something I would love to support them. त्यही गरिरहेको हुन्छ नेपालमा। एउटा यताउति सानो बिजनेसहरू भाइहरूले खोल्न खोजिरहेछन् भने यताउति सपोर्ट गरिन्छ होइन। तर आई हेभ अ गोल हुन्छ नि, अब मेरो सानोमा चाहिँ मेरो बाबाको चाहिँ ठुलो सपना चाहिँ छोरो प्रधानमन्त्री हुनुपर्छ भन्ने सपना होइन। किनकि मेरो बाबा आफूले पनि एकदम पोलिटिसियन हुन मन लाग्यो होइन। अब दुइटा अब साना छोरा देखेपछि अब ही लेफ्ट हिज एस्पिरेसन्स अन बिङ अ पोलिटिसियन सो द्याट ही कुड गिभ अ गुड फ्युचर फर अस होइन। तर एभ्री वान्स इन अ वाइल हुन्छ नि हि जस्ट रिमाइन्ड्स मी अफ द्याट कि जति पैसा कमायो नि कमाऊ होइन, लास्टमा नेपाल आउने हो, नेपाली केटी बिहे गर्ने हो, अनि नेपाललाई प्रधानमन्त्री बन्ने हो। द्याट्स हिज लङ टर्म गोल फर मी। वाट वाज हिज रेस्पोन्स जब थाहा भयो कि ओके दिस कम्पनी इज डुइङ गुड, मैले यस्तो यस्तो गरेँ, दिस इज रिच्ड हियर भनेर भन्दाखेरि वाट वाज यर फ्यामिलीज रेस्पोन्स? डिड दे अन्डरस्ट्यान्ड के भइरहेछ भनेर? My mother still thinks I work in computer होइन। My dad finally realized what I'm doing. तैपनि they can really not comprehend कि like things that I do here के
किनकि अब 2 days ago I was actually spending some time with Prince of Saudi, who actually is a pretty big investor in this sector, होइन. I was spending like 4 to 6 hours with him. अब आजभन्दा 6-7 वर्ष अगाडि, like when market was really bad, होइन, my dad actually thought about it, and then, you know what, I might just give all this up and try to go to like Saudi or Qatar and start working there, okay, होइन. Going from that position to actually be with the people that runs that country, and it's a very different world. That my parents are like really, then they grew up in a small town. Me too, होइन. म पनि सानो गाउँमा जन्मेको, होइन. तर यो कुरालाई चाहिँ एक्सप्लेन गर्दाखेरि they just can't comprehend के, like म यो ठाउँमा बसिरहेको छु, म यो मान्छेलाई भेटिरहेको छु, म यस्तो टाइपको काम गरिरहेको छु भन्ने कुरा. I don't, that's why whenever I'm talking to them, होइन, म पैसाको कुरा कहिले गर्दै गर्दिनँ के. It's usually about, होइन, I went to this restaurant, and आज मैले यो खाना खाएँ, अनि like very simple thing. I try to make sure that they don't get overwhelmed by this. किनकि मेरो बाबा दुईजना like 47 years को हुनुहुन्छ कि, they're not that old, होइन. I don't want them to get overwhelmed about things. होइन, मलाई नै त अब युट्युब बुझाउन नै मैले सकेन until later on when they started using YouTube. मैले त कि यो बोलेर के भइरहेछ, यो क्यामेरामा बोलेर तैँले गर्न चाहिँ के गरिरहेको छ, कसले हेर्छ भन्ने खालको सिचुएसन थियो. मलाई नै बुझाउन एकदम गाह्रो भएको थियो. त्यहाँदेखि अहिले ओके युट्युबर भने के हो यो थाहा भइसक्यो. आइएम प्रिटी स्योर टाइम आउँदै आउँदै गएपछि यस्तो भएन, उहाँले बिस्तारै बुझ्नु नै हुन्छ. एन्ड दे आर रियली यङ नि. 47 भनेको त आई थिङ्क कति बेला त 40 कतिजनाले त अहिले नेपाली नै 47मा बल्ल फर्स्ट चाइल्ड पाइरहेको हुन्छ. सो त्यस्तो मान्छेहरू पनि छ, लाइक रियली यङ. अनि आई थिङ्क सबैजना नेपालीले रिलेट गर्न सक्छ कि हाम्रो अहिले बुवा आमा र अहिलेको हामी छोराछोरीको एजमा त्यो एजुकेसनको जसरी प्याटर्नमा आयो, जसरी जे भएको छ, अनि द वे द वर्ल्ड हेज हुन्छ नि को इभल्भड विथ अस जस्तो लाग्छ मलाई त. हामीसँगै चाहिँ केही थिएन, त्यही माटो साटोमा हुर्क्यो, त्यही त हो. र कम्प्युटरमा आयो, क्रिप्टो आयो, त्योदेखि त हामीले मजाले ठ्याक्कै त्यो ट्रेनमा ठ्याक्कै बसेर त्यही स्पिडमा जान पाए जस्तो भइदियो नि त. एक्ज्याक्टली. हुन्छ नि. अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि, होइन, यदि म 2 वर्ष अगाडि जन्मेको भए आई वुड नट बिन एबल टु अचिभ वाट आई एम डुइङ, होइन. यदि म 2 वर्ष पछि जन्मेको भए आई वुड नट बिन एबल टु अचिभ वाट आई एम डुइङ के. आई थिङ्क आई लाइक राइट टाइममा रहन्छ नि, राइट टाइम राइट प्लेसमा जन्मियो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, होइन. हो, स्ट्रगल चाहिएको थियो, ल्याक अफ रिसोर्सेस एकदमै फाइदाकारी भयो, किनकि कम्प्युटर थिएन, किताब पढ्न पाइयो नि त, होइन. किन के त मैले अब कम्प्युटर भएको भए के त म युट्युबर बन्थेँ कि त म टिकटक डान्सर बन्थेँ कि के थाहा, होइन. आई डोन्ट नो द्याट. तर द ल्याक अफ अपर्च्युनिटी लाइक अलाउड मी टु ग्रो इन्टरनली, होइन. सो द्याट बाई द टाइम लाइक 14-15 वर्षको उमेरमा हुँदाखेरि म लाइक आई हेभ रेड इनफ बुक्स इन माई लाइफ कि, सो द्याट वेन आई फाइनली गट इन्टु कम्प्युटर, होइन, आई ह्याड अ डिफ्रेन्ट पर्सपेक्टिभ लुकिङ इन्टु इट के. त्यही भएको भएर चाहिँ आई थिङ्क युट्युब एज वेल, होइन. अब तपाईँ पनि आजभन्दा 5 वर्ष अगाडि जन्मेको के त तपाईँ अब के भन्छ अरे न्युजमा लाइक न्युज च्यानलमा इन्टरभ्यू गर्नुहुन्थ्यो कि, 5 वर्षपछि जन्मेको भए के त टिकटकर बन्नुहुन्थ्यो कि, लाइक इट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन आई आस्क माइसेल्फ के, होइन. यदि म त्यो ठाउँमा नजन्मेको भए र त्यो अपर्च्युनिटी त्यो सिचुएसनमा नजन्मेको म के हुन्थ्यो होला जस्तो कहिलेकाहीँ लागिरहन्छ कि मलाई चाहिँ. Sam, you've read Outliers भन्ने म्याल्कम ग्ल्याडवेलको? Oh wow, nice. It is about this यही कुराकै हुन्छ नि त. अनि मलाई ठ्याक्कै त्यही तिमीले कुरा गरे भएर ठ्याक्कै त्यो पढाएको छ कि भन्ने मलाई ठ्याक्कै लागेको थियो. अनि उसको बुकभरि यही कुरा त हो. एक्ज्याक्टली. लाइक देयर आर कपल अफ बुक्स लाइक हुन्छ नि माल्कम ग्ल्याडवेलले लेखेको चाहिँ, होइन. एउटा कुरा चाहिँ कस्तो कुरा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्छ नि, नेचर भन्दा पनि नर्चर चाहिँ इन्ट्रेस्टिङ रहेछ है भन्ने कुरा नि त्यो मान्छेबाट थाहा पाउन मिल्छ कि मान्छेको, होइन. अब लाइक द सर्टेन मन्थ अफ द इयर द्याट यु वर बोर्न इन, होइन. नेपालमा त अब हुन्छ नि अब चैतमा जन्मेका केटाहरू यस्तो हुन्छ, कार्तिकमा जन्मेका केटाहरू यस्तो हुन्छ भन्ने कुरा चल्थ्यो, होइन. तर हि एक्चुली पुट इट स्टेटिस्टिक डेटा, होइन, अनि फिगर समथिङ आउट. सो आई रियली फाइन्ड इट इन्ट्रेस्टिङ कि ओभर द लङ रन. बट आई हेभ रियलाइज चाहिँ हाम्रो बाजेले भनेको कुराहरू हुन्छ नि, होइन, के त सही पो थियो कि, होइन. वाइ लाइक वी जस्ट युज इट एज अ वे अफ लाइक सेइङ इट्स सुपरस्टिसियस, होइन. कसैले म्याथमेटिकली एक्सप्लेन गरिदियो भने चाहिँ वी फिल कम्फर्टेबल अबाउट इट के. उसले राम्रै रिसर्च गरेछ. लाइक यु सेड सबै कुरा मिल्दै गएपछि आयो. तर वाट डिड यु स्टडी +2 मा चाहिँ? म +2 मा A लेभल पढेको दाइ, होइन. अनि A लेभल पढ्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ मलाई म्याथ र फिजिक्स मलाई चाहिँ हुन्छ नि लाइफमा चाहिँ के थियो भन्दाखेरि
ब्रह्माण्ड वाट इज द मिनिङ अफ युनिभर्स हुन्छ नि द्याट हेज अलवेज बिन ए थिङ के होइन ओ म चाहिँ लाइक फिजिसिस्ट बन्छु होइन अनि आई फाइन्ड द मिनिङ अफ युनिभर्स भन्ने जस्तो लाग्यो अनि त्यो गर्दाखेरि चाहिँ मलाई एउटा केही कुरा थाहा पाएँ मैले भन्दाखेरि चाहिँ टर्न्स आउट इफ आई रियली वान्ट टु कन्ट्रिब्युट टु द लाइक होइन सोसाइटी होइन द्याट माइट नट बी दि बेस्ट चोइस अफ एक्सन फर मी के त्यही भएको भएर चाहिँ आई एन्डेड अप स्टार्टेड गेटिङ इन्टु कम्प्युटर गेटिङ इन्टु क्रिप्टो एन्ड फ्यु मन्थ्स हुन्छ नि फ्यु मन्थ्स पास बाई अनि त्यसपछि मैले लाइक म स्कुलै जान छोडिदिएँ एट सम पोइन्ट कलेज म 10 कक्षा पढ्दाखेरि मेरो त्यस्तै भयो कि 6 महिना स्कुलै गएन होइन घर स्कुलबाट फोन आएको थियो बाबाले उठाउनु लाइक तपाईँको छोरा स्कुल आएन ए हो र आएन लाइक माई फ्रेन्ड्स आर भेरी भेरी सपोर्टिभ होइन 12मा पनि एक्ज्याक्टली त्यही भयो होइन त्यसपछि भुइँचालो आयो क्या भुइँचालो आएर चाहिँ 2 वर्षमा ग्याप इयर लिएँ होइन इन द्याट 2 years आई ग्रो अप इन अ लेभल द्याट थ्याङ्क गड हुन्छ नि त्यो लाइक द्याट मैले भने एभ्री सिङ्गल थिङ्स एन्ड्स अप इट अलवेज एन्ड्स अप समथिङ विथ इन यर लाइफ के हुन्छ नि त्यसले गर्दाखेरि केही न केही भयो क्या होइन त्यो 2 वर्ष चाहिँ मैले हुन्छ नि मैले स्टार्टअप खोल्छु आई फिगर्ड आउट एभ्री सिङ्गल थिङ क्या लाइक नेपालमा बसेर लाइक हुन्छ नि अब अमेरिकामा पैसा उठाउँदाखेरि कसरी पैसा उठाउनु पर्छ सेफ नोट भनेको के हो होइन लाइक एभ्री सिङ्गल दिन होइन म बिहान उठ्थेँ होइन अनि त्यसपछि मेरो फर्स्ट कुरा भनेको चट्ट लाएर एउटा नयाँ एल्बम सुन्थेँ होइन नयाँ म्युजिक एल्बम त्यसपछि खाना खायो 6-7 घन्टा काम गऱ्यो होइन 30 मिनट फुटबल खेल्न गयो घर आउने बित्तिकै नुहाइदाइ गयो एउटा मुभी हेऱ्यो कि एउटा हुन्छ नि लाइक फेरि एकदम राम्रो मुभी हेर्ने कि लाइक हुन्छ टप रेटेड मुभीहरू हुन्छ नि होइन आइएमडिबीको त्यसपछि फेरि 3-4 घन्टा पढ्यो अनि त्यसपछि एउटा नयाँ एल्बम सुनेर सुतेँ कि म एभ्री डे आई लिसन 2 न्यू एल्बम्स फर 2 years यो त सही हो त यो तिम्रो यो लाइफस्टाइलमा चाहिँ म अहिले बल्ल अलिकति मैले अलिकति अर्कै किसिमको धेरै काम गरेँ अहिले चाहिँ आइएम गिभिङ टाइम फर माइ सेल्फ र यस्तो कुराहरूले चाहिँ अन्टिल यु डोन्ट एक्सप्लोर न्यू स्टफ नयाँ कुरा दिन नि सक्दैन रहेछ कि मान्छेलाई अनि यु डोन्ट ग्रो अल्सो सो त्यही कुरा नै आफूलाई इम्प्लाइ गर्ने रहेछ मैले तिमीलाई अघि भनेको त्यही त द वे यु टक जसरी यो अब टाइप्स अफ इन्भेस्टमेन्ट नै कुरा गरौँ न धेरैजनालाई थाहा छैन अहिले स्टार्टअप कल्चर नेपालमा आउन खोज्दैछ म आइसकेका छ पनि भन्दिनँ आउन खोज्दैछ यहाँ मार्केट स्मल भएर आउनै जाने लिमिटेड सक्सेस मात्रै भएर झुन्डेर जाने भयो तर तिमीले कुरा गर्दाखेरि चाहिँ द वे यु हेभ द नलेज अबाउट कसरी पैसा उठाउने कसरी कतिवटा थरीको इन्भेस्टमेन्ट हुन्छ भनेर नै थाहा छैन नि त अनि अहिले यु आर वान अफ द इन्भेस्टर मलाई आइएम प्रिटी स्योर यु अलरेडी स्टार्टेड इन्भेस्टिङ अलिकति आफ्नो क्लेभर वेमा सो यो पनि त पढेर त्यही नै बुक पढेर नै त्यो कुराहरू ल्याउनु लाइक रिच ड्याड पुवर ड्याड जस्तो सानोतिनो त्यो बेसिक बुकहरू हुन्छ नि त्यसैबाट नै वाट टाइप्स अफ आइएम प्रिटी स्योर तिमीले त्यो पनि पढ्यो मलाई अहिले यस्तो हेर्दाखेरि त टाइप्स अफ इन्भेस्टमेन्टकै कुरा गर्दाखेरि त्यही भर्खर त्यही बुकहरू पढेर नै मान्छेले त्यो लिन सक्छ भने हामीले चाहिँ किन सानो सोध्छौँ भन्ने कुरा के किनकि त्यो नलेज त त्यही छ इट्स देयर फर एभ्री वान I think the even a more interesting thing about this is that there are so many free resources in the internet. Okay? It takes 3 minutes of internet to download a 3 megabyte file. That takes a month to read. एक महिना पढ्न लाग्छ त्यो पढ्न हैन तर हामीले त्यो गर्दैनौँ के म 8-9 वर्ष हुँदाखेरि द वेल्थ अफ नेसन पढेको थिएँ हैन लाइक 1000 पानाको बुक हो के त्यो हैन 1000 पानाको बुक हैन हामी के गर्दिन्छ भन्दाखेरि स्कुलमा सरले पढ्न भने चाहिँ नपढ्दिने के हैन मलाई चाहिँ लाइफमा लाइक भेरी मैले 12 पास गरिसकेपछि म कलेजमा आएर 3 महिना पढेँ कि हैन त्यतिखेर चाहिँ एउटा मेरो रुल थियो कि यदि स्कुलको लाइक हुन्छ नि कोर्स बुक चाहिँ म किन्दै नकिन्ने कि आई नेभर बट अ कोर्स बुक आई नेभर टेक अ नोट हैन त्यो टाइम चाहिँ आनन्दले नयाँ अरू किताब हेर्ने मजाले पढ्ने कि लाइक हुन्छ नि इफ इट डज नट इन्स्पायर मी आइ एम नट गोना डु इट भन्ने माइन्डसेटमा पुगिसकेको थियो कि त्यो 2 वर्षको ग्याप इयरले मलाई कस्तो गरिदियो भन्दाखेरि आई वाच इनफ मुभिज हुन्छ नि लाइक फ्रम 2001 स्पेस ओडिसी हुन्छ नि लाइक टु लाइक एभ्री लाइक यु लाइक हुन्छ नि अब you can think of like any major successful movies and I watched through it and अनि त्यतिखेर चाहिँ मलाई कस्तो कुरा लाग्यो भने संसार त यस्तो रहेछ म चाहिँ गाउँमा हुन्छ नि यस्तो गाउँमा बसिरहेको छु हैन people are thinking so many things outside our comprehension के हैन म चाहिँ के गरिरहेको छु त भन्ने जस्तो लाग्न थाल्यो कि मलाई हैन अनि and in that time the amount of music I listened हैन it really helped me किनकि it made my English better म नेपालमा हुँदाखेरि मेरो इङ्ग्लिस राम्रो थियो के गर्यो भन्दाखेरि चाहिँ गीतहरू सुने नि त हैन अनि your accent starts getting a lot better अब मेरो अङ्कल आन्टीको छोराछोरीहरू हुन्छ नि हैन they used to went to English school and they studied English as well but the English was a lot worse than mine because किनकि मैले
घरमा यतिकै गरेर बस्दिनँ क्या होइन इफ आइम नट प्रोडक्टिभ आई वाज डुइङ आई वाज रिडिङ बुक्स आई वाज वाचिङ मुभिज आई वाज लिसनिङ टु Where are your friends at this time? It's like very like a sad thing चाहिँ के भन्दाखेरि म यता युएस आएपछि a lot of friends kind of started drifting apart होइन I don't have like that much of friends like that I grew up with होइन म स्कुल पढ्ने साथीहरू मात्रै 2-3जनाहरूसँग मात्रै म कनेक्टेड छु होइन surprisingly all of them are in US उनीहरू हुन्छ नि उनीहरू पनि डिफ्रेन्ट हुन्छ कोही इन्जिनियरिङ पढे कोहीले के गरे होइन तर almost all of them are here they're working for someone else होइन building interesting things होइन तर surprisingly like most of my friends they just drifted apart किनकि के हुँदो रहेछ भन्दाखेरि तपाईँको आफ्नो जे इन्ट्रेस्ट छ नि होइन त्यो इन्ट्रेस्टसँग मान्छे अलाइन भएन भने तपाईँलाई you kind of feel disappointed on like with people a little bit like frustrated हुनुहुँदो रहेछ क्या अब तपाईँ यता हुनुहुन्छ लाइक हुन्छ नि अब म वर्ल्डको मोस्ट सक्सेसफुल युट्युब च्यानल बनाइरहन्छु भन्ने सोचिरहेको हुन्छ तपाईँको साथीहरूले ब्याङ्किङमा काम गरिरहेको हुन्छ होइन उनीहरूले बेलुका आएर ल बियर खान जाऊँ भनेर भन्ने कुरा गरिरहेको हुन्छ तपाईँ चाहिँ कहाँ हुनु मेरो भिडियो एडिट गर्नुपर्छ ओके लाइक वी हेभ अ 2 डिफ्रेन्ट लाइफ नि त होइन ओ सो मेरो साथीहरू चाहिँ लाइक यो ट्रिपमा जाऊँ वो ट्रिपमा जाऊँ भनेर भन्थेँ होइन म अब कहाँ यार मेरो भोलि बिहान के भन्छ 5 बजे युरोपको भिसीसँग पिच मिटिङ चाहिँ कहाँ यहाँ सुत्नु परिहाल्यो मजाले होइन सो इट्स 2 डिफ्रेन्ट लाइफ के अनि त्यसले गर्दाखेरि चाहिँ स्लोली वी स्टार्टेड ड्रिफ्टिङ अपार्ट नाउ आई हेभ अ लट अफ फ्री टाइम होइन now I have a lot of free time now they're work like they are busy working I think that the 4 वर्ष चाहिँ मैले the struggle that I did in last 4 years you know it's not a joke like दिनमा 18 घण्टा 19 घण्टा काम गरेको मैले धेरै like 18-19 घण्टा like what was your work like mostly चाहिँ के गरेर हुन्थ्यो like so बिहान उठ्यो हैन मेरो स्केड्युल सर्लक्क लाएर 18 देखि 19 वटा कल लाइन अप हुन्थ्यो हैन कलको बीचमा प्रोडक्टको अपडेटहरु लियो किनभने हाम्रो टिमसँग हैन कहाँ पुगिरहेछ हैन त्यसपछि बेलुकातिर पुरा सेल्स पिचमा लाग्यो हाम्रो कस्टमरहरुसँग बेलुका 8-9 बजेतिर फर्केर आयो हैन 30 मिनेट खाना खाएपछि म भयमै सुतिन्थे लाइक म खाटमा जाँदाखेरि मलाई त्यो हुन्छ लाइक त्यति एनर्जी लागि उस भइसक्यो हुन्थ्यो के त्यस्तो तरिकाले काम गर्न पर्यो कि मैले हैन अनि म त्यो भन्दा अझै मोस्ट इन्ट्रेस्टिङ कुरा चाहिँ आई डिड नट पेड माइसेल्फ हैन मैले आफूलाई केही स्यालेरी पे पनि गरिन आफूलाई जति सर्भाइभलको लागि जति पुग्थ्यो म त्यति मात्रै गरेर बसेँ के हैन अनि every single second it was more about survival of yourself than हुन्छ नि enjoying life के अनि त्यही हो लाइक दिनमा 20-30 जनासँग चाहिँ जुममा कल हुन्थ्यो के लाइक तिम्रो त वल स्ट्रीट लाइफ रहेछ नि त पुरै इन क्रिप्टो वर्ल्ड इट्स इभन वर्स एक्चुअली अब अहिले त क्रिप्टोमा चाहिँ के हुन्छ भने अलट इन पर्सन मिटिङहरू हुन्छ होइन इन पर्सन मिटिङमा चाहिँ के गरिन्छ भन्दाखेरि यु गो देयर यु आर टकिङ टु ओ लाइक सेसन इज ग्रेट टकिङ टु ब्ला ब्ला कुरा गरे होइन पछाडि 5 जना मान्छे हुन्छ सबैले ओहो तिमी यो मान्छे पो हो मैले तिमीलाई ट्विटरमा देखेको थिएँ भन्ने हुन्छ किनकि सबैको त ट्विटरको प्रोफाइल पिक्चर अर्कै हुन्छ नि त होइन क्रिप्टोमा त सबैले एभ्रीवन युजेस एनएफटी दे सी यु फर द फर्स्ट टाइम अनि अल अफ अ सडन यहाँ दायाँ जानुपर्ने मान्छे बायाँमा गएर लाइक हुन्छ नि यु आर लाइक 3 बियर्स डाउन यु आर लाइक सुट आई जस्ट मिस 2 मिटिङ्स के क्रिप्टो इज इभन वर्स देन द्याट व्हेन इट कम्स टु प्रोडक्टिभिटी लाइक अराउन्ड दिस एङ्गल सो व्हेन डिड तिम्रो टिम चाहिँ कसरी लाइक यु केम टु युएस होइन अनि इन्स्टेन्टली इज इट द सेम टिम द्याट यु वर्कड विथ इन द AI वाला कम्पनी कि यु काइन्ड अफ ड्रिफ्टेड विथ डिफ्रेन्ट काइन्ड अफ पिपल कसरी चाहिँ जेबेकमा ल्यान्ड भयो त्यो म अब त्योभन्दा अगाडिको स्टार्टअपदेखि नै मैले मान्छेहरू चाहिँ लाग्दैन आई वान अफ द बिगेस्ट थिङ आई लर्न इन माई लाइफ चाहिँ डोन्ट कलेक्ट मनी कलेक्ट पिपल के होइन जिन्दगीमा पैसा चाहिँ नकमा मान्छे कमा भन्ने मान्छेले म हिँडेको थिएँ कि होइन द ग्रेटेस्ट बिलियनियर विल से दिस सेम थिङ उसले त फेरि कमाइदिन्छ नि त त्यो टिम पायो भने फेरि कमाइदिन सक्छ नि त सो त्यो फर्स्ट स्टार्टअपबाट 2 जना मान्छे मैले हुन्छ नि आई फाउन्ड द बेस्ट ट्यालेन्ट होइन सेकेन्ड स्टार्टअपबाट 4 जना जति मान्छे बेस्ट आयो होइन सो थर्ड स्टार्टअपको लागि अर्को 2-3 जना मान्छे थपियो होइन नेपालमा चाहिँ म एकछिन स्याम एउटा सानो रोकिहालेँ यु फाउन्ड भन्नाले यु आर दिस यङ एन्ड यु आर हायरिङ पिपल या who are at least 20s मा त होला उनीहरू कि younger than you a lot of people are like in like 27 28 30s and like I just hired like two head of growth they both are 30 years old we hired some people in the M&A team 31 32 at the end of the day it's just people skill हैन मान्छेसँग अब like biggest lesson you will learn is how to size people के तपाई कोहीसँग मान्छेसँग 5 मिनेट कुरा गरेर तपाईले के कुरा बोल्न सक्नु पर्दो रहेछ यो मान्छे गफाडी हो कि सही like he really knows what he's talking about हैन त्यो चाहिँ मैले that was the hardest skill I learned तर
फर्स्ट स्टार्टरबाट कपाल मान्छे, सेकेन्ड स्टार्टरबाट 4 जना मान्छे हैन, थर्ड स्टार्टरबाट 3-4 जना मान्छे. तर त्यो भन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ लाइक आई से द्याट्स माई सुपर पावर चाहिँ आई हेभ माई ब्रदर कि आई हेभ माई ओल्डर ब्रदर हैन. वाट एभर आई डु he is like he's always with me, you know. I don't care what he does, but he is like my closest comrade ke whatever I do, हैन. त्यसले गर्दाखेरि चाहिँ I just know that when I'm out there talking to investors, bringing money to the system, he's out there managing people and making sure that the vision that I started with, or any project that I do, is out there keeping the vision alive. So that's kind of helps me in when I'm like bringing team and bringing people to the company. अनि he was here नेपालमा त हैन most of the time कि उतै US मै थियो. Most of the time नेपालमा. अनि he just left to Canada. Now he's in Canada. He manages a lot of people from Canada हैन. तर नेपालमा नि हामीले we found like we met people when they were in high school हैन. हाई स्कुल पढ्दै गरेको मान्छेहरूलाई हामीले हुन्छ नि काम गर्न सुरु गरेर like some of our team members they don't even have a college degree. Not like मेरो पनि छैन, like that's why I don't even care हैन. तै पनि still like we have made sure we brought people from day one. We make sure they are happy. We make sure they are taken care of. So that kind of like is our like ethos के भन्दाखेरि चाहिँ यदि मेरो केही भयो भने everyone else will also be in the similar position as well. So to my understanding, you're more of a business mind, innovation, pitching guy who's up there in face ma, and you've got this very unique character of a Nepali जो चाहिँ he's got this crazy idea, and you've got management को नि पनि तर technical र उसको लागि चाहिँ you are hiring people. Technology को लागि चाहिँ you are hiring people जसको लागि चाहिँ you've already learned from your previous experience हरु. अनि यसमा technical difficulties आउँदाखेरि चाहिँ do you have, no offense तर do you have the knowledge कि यसरी गर्ने भनेर लानी हो कि you learn from them and go back and forth? So the way I usually think चाहिँ हैन, यदि मैले 20 घण्टा यसमा काम गर्नु सट्टा 20 जना मान्छे हायर गरेर if I can do this faster, and I always focus on that हैन. The life's biggest learning point is fast and hacky solution always wins हैन. त्यही भएको भएर चाहिँ त्यसरी काम गरिन्छ. तर most importantly चाहिँ I just have enough people in my network if something goes wrong, if something is hard, I always know someone to call हैन. There's always someone that can answer that question for us के. त्यस कारणले गर्दाखेरि नै I don't like to focus that much on technical development these days. किनकि it's like my time is worth way more on doing something else हैन. If I can spend 1 hour a day learning about product and what's going, and that can do the same thing as me spending 8 hours a day, why should I spend extra 7 hours? I should be spending that 7 hours building something new things, right? So त्यसरी नै मेरो time busy भइरहेको हुन्छ. तर yeah, it's all about hiring good people. It's hiring. Someone said, if you are the smartest people in the room, your life is going wrong. That something wrong is happening with your life. So I try to make sure that I'm not the smartest guy in the room. Yeah. So just to relate to people who do videos, I know म पनि त्यही भएर पनि editबाट निस्किँदै, किनकि if I sit on the edit, I'll get so much drained. I could hire 10 people there अनि आइराख्यो नि त भिडियोजहरू. Similarly त्यस्तै खालको कुरा नै हो यो, किनकि you can teach them, they'll also learn, they'll also create their own thing. आफ्नै leaders भइदिन्छ कि उनीहरूलाई त्यस्तो responsibility छाड्दाखेरि पनि. जहाँ पनि पोक गर्नु नै हुँदैन. Exactly, it's all about empowering people. One of my really good friends, his name is Greg, and he would say his family is family of teachers, and he says his biggest accomplishment has been being able to teach something to someone, and they will come back 5 years, 7 years later, and they remember you as like, oh, you taught me that skill, and that still is valuable to me, and it's if you empower people, it does magic. किनकि मैले कसैलाई एउटा इम्पावरिङ पोजिसनमा राख्यो भने he will also bring another 10 people नि त हैन. त्यसरी नै अहिले हामी काम गरिरहेको छौँ कि like it's all about bringing new people and empowering them. So what has been your biggest goal from Zebec? I'm pretty sure this is one of your goals life मा गर्नु. यो गर्छु मात्र भनेर आएन नि त. तर what is your main motive यसको पछाडि, or maybe future goals ma, your plans in the coming future, near future? So I would like to spend like 5 years of my life in Zebec. त्यो चाहिँ मैले आफूलाई डेट like Zebec र like I also have another project that is coming out as well. It's called Eclipse. अनि we actually will do a fundraising announcement for that one in like a week and a half हैन.
अनि मेरो चाहिँ नेक्स्ट 5 years चाहिँ आई वान्ट टु डेडिकेट देयर तर बिगेस्ट लाइफ गोल चाहिँ मैले भने आई वान्ट टु कन्ट्रिब्युट टु द वर्ल्ड त्यो भन्दा नि नट फ्रम द डिरेक्सन अफ लाइक मेकिङ द वर्ल्ड अ बेटर प्लेस होइन एभ्री वान सेज द्याट माई गोल चाहिँ हाउ क्यान आई हेल्प द एभोल्युसन अफ ह्युमन बिङ्स के त्यो चाहिँ मेरो लाइफमा एकदमै हुँदै म सानोमा लाइक एट सम पोइन्ट आई थट अबाउट बिङ अ मङ्क बिकज आई थट द्याट लाइफ रियली डिडन्ट ह्याभ द्याट मच मिनिङ होइन अनि ओल्ड सोल ब्रो यु आर अ भेरी ओल्ड सोल कुरा गर्दाखेरि नै इट डोन्ट साउन्ड लाइक 22 23 वाट एभर एज यु आर होइन यु डोन्ट साउन्ड लाइक द्याट हुन्छ नि कुरा गर्दाखेरि नै 40s तिरको मान्छे जस्तो सोल छ तिम्रो लाइक प्लिज क्यारी अन सरी या सो त्यो चाहिँ एट सम पोइन्ट आई थट अबाउट बिङ अ मङ्क किनकि आई रियली थट लाइफ लाइक लाइफ डिडन्ट ह्याभ द्याट मच मिनिङ अब लाइक जिन्दगीको मिनिङ भनेको लाइफको अर्थ बुझ्ने हो भन्ने तरिकाले म त्यो माइन्डसेटमा पुगिसकेको थिएँ होइन तर now चाहिँ like with being an entrepreneur I want to be able to create things that will push humanity further के होइन लाइक एउटा तपाईँलाई थाहा छ सिभिलाइजेसनको क्लक हुन्छ नि त होइन होइन ओ सिभिलाइजेसन मुभ्स इन इट्स ओन टाइम के होइन तर आई वान्ट टु बी एबल टु मुभ द सिभिलाइजेसन क्लक चाहिँ अलिकति छिटो के होइन इभन इफ आई एम एबल टु मुभ इट बाई 10-20 years होइन the downward stream effect of that will be so massive अनि that's all I want to be able to do because at the end of the day होइन we are a blimp in the massive universe के यत्रो गरेर लास्टमा के गर्नु हो त नि लास्टमा मरेर जान्छ at some point everyone's going to forget Sam Thapaliya and everyone's going to forget Sambhav Thapaliya it might not be in 100 years it might not be in 500 years but saying that like let's say 500 million years everyone's going to forget everyone just think about it okay na of course I know I actually get very irritated when people want to change the world in a very big way हुन्छ नि त्यो लाइफको धेरै इन्टेलेक्चुअल हुनु धेरै इन्टेलेक्चुअल हुनु नै अनि त्यस्तै हुन्छ नि यु अन्डरस्ट्यान्ड जबरजस्ती ट्राई टु ड्वेलिङ अन दोज काइन्ड अफ सट पनि मलाई बुलसेट लाग्छ कि किनकि कति बात छ 60-70 वर्ष बात छ लाइक सिग्निफिकेन्स छ तर त्यो अलिक धेरै नै फ्यान्टसाइज भेग कुराहरू गरेर यो संसारलाई यसरी चेन्ज गर्न खोज्छु अरू धेरै इन्टेलेक्चुअल कुरा गरेको नि मलाई अलिकति पस्दैन कहिलेकाहीँ एक्ज्याक्टली त्यो भन्दा मलाई सधैँ मलाई लाइक हुन्छ नि किनकि स्पेसली लाइक आई ग्रो अप इन क्यालिफोर्निया फर 5 years होइन त्यहाँ चाहिँ जो मान्छेलाई पनि सबै मान्छे बाबाजी हो कि सबैजना बाबाजी सबैलाई हुन्छ नि ए लाइक हुन्छ नि अब मान्छेले माछा मासु बढी आम भेजिटेरियन माइसेल्फ होइन म कसैलाई मैले मैले हुन्छ नि ल म भेजिटेरियन भन्दै म त बाजा बजाउँदै हिँड्दिनँ नि त क्यालिफोर्नियामा मान्छेहरू I'm vegan. I'm trying to save the world. यता होती होइन so you were telling me that living in the most luxurious country in the world by eating the most luxurious food avocado on a bread that was made by spending most amount of water you are saving the planet होइन अनि उनीहरूले चाहिँ आफूले केही गर्दैनन् के अर्कालाई चाहिँ यो गर भन्ने खालको मान्छेहरू कि मलाई मनै पर्दैन त्यस्तो मान्छेहरू हो instead of walk in the wrong ways Exactly. Like instead of telling what to do to other people, I'll just do something good myself. If you like it, like be okay with that. If you don't like it, don't say anything. I did not ask for your permission as well. त्यो तरिका मेरो चाहिँ त्यो छ के यहाँ आएर चाहिँ मैले के कुरा सिकेँ भन्दाखेरि चाहिँ there are 2 types of people in the world. Someone who will do things, someone with whom the things are done. होइन तपाईँले केही गर्नुहुन्छ कि तपाईँमाथि केही गरिन्छ अरू मान्छेबाट तपाईँलाई थाहा पनि छैन हो मेरो जिन्दगीको मोड चाहिँ केही गर्छु भन्ने मान्छे छ कि त्यसमा चाहिँ तिमी यु स्पेन्ड सो मच टाइम रिडिङ फुटबल आधी घन्टावाला थियो त्यो ठाउँमा होइन तर द लाइफ यु स्पेन्ड 2 years त्यो एकदम इन्ट्रोभर्टेड थियो नि त होइन र अनि वाट मेड यु सो राइट अपोजिट एक्स्ट्रोभर्टेड अलिकति कनेक्सन राखेर मान्छेसँग बोल्नु यो अगाडि नै थियो कि डिड ए मम ड्याड किनकि ड्याड अब पोलिटिक्समा लाग्ने भने चाहिँ आइम प्रिटी स्योर ह्याड गुड नेटवर्क्स गाउँघरमा त्यो देखेर नै त्यो बोल्नु सिकायो कि किनकि इङ्ग्लिसमा बोल्दाखेरि पनि यु हेभ द्याट अनि नेपालीमा बोल्यो भने फेरि मलाई चितवन मलाई त तिम्रो नेपाली पनि द वान थिङ द्याट आई लाइक कि इङ्ग्लिस बोल्दाखेरि यु गट त्यो वाला एक्सेन्ट जुन चाहिँ युएसमा चाहिन्छ नेपाली बोल्दाखेरि पनि नर्मल नेपाली छैन क्या त्यो खेतैमा बसेर मकै खाँदै कुरा गरेर जस्तो होला चाहिँ क्या रमाइलो होइन सानोमा चाहिँ हाम्रो घरमा चाहिँ टन्नै मान्छेहरू आउँथ्यो कि लाइक कामको लागि होइन लाइक किनकि हाम्रो बाबाको ट्र्याक्टर थियो होइन अनि ट्र्याक्टरमा काम गर्नको लागि लाइक 8-9 जना मान्छेहरू हुन्थ्यो कि अनि म 3-4 वर्षको उमेरमा आई वाज एक्सपोज टु अ लट अफ पिपल होइन त्यसले गर्दाखेरि चाहिँ म मजाले हुन्छ नि मान्छेहरू गफ सुन्ने होइन अनि मेरो बाबा चाहिँ लाइक अब इफ आई वान अफ द नाइसेस्ट थिङ माई पेरेन्ट्स डिड इन माई लाइफ चाहिँ आई रेकमेन्ड टु एभ्री वान चाहिँ
मैले लाइक इफ आई से समथिङ रियली डम फनी जोक हुन्छ नि लाइक बच्चाहरूलाई दे डोन्ट नो फनी जोक्स होइन 3-4 वर्ष बच्चालाई कहाँ जोकहरू राम्रो आउँछ नि कथाहरू कहाँ राम्रो आउँछ नि होइन बट इफ आई सेट देम टु एनिथिङ होइन नेक्स्ट टाइम इफ देयर इज 10-20 पिपल अराउन्ड आवर हाउस होइन ल लाएर सुनाइहाल्छ सबैलाई भनिहाल्ने क्या होइन सो द्याट चाहिँ अरू मान्छेहरूको अगाडि बोल्न चाहिँ मलाई लाजै लाग्थेन क्या सानदेखि त्यसले गर्दाखेरि होइन किनकि जे भने पनि ताली बजाइदिन्थ्यो कि मलाई होइन ओहो So this explains so much. This explains so much. अहिले पनि young नै छौ नि त अहिले पनि like you're hanging around people 10, 20, 30 years older than you. That is reflecting on you अहिले कस्तो important हुन्छ कि एक्ज्याक्टली लाइक यति सानो कुरा कि होइन लाइक इट्स नट लाइक मेजर थिङ पिपल डोन्ट इभन थिङ्क अबाउट इट होइन तर मेरो बाबाले चाहिँ केही कुरा भन्यो होइन केही कुरा गऱ्यो ल सबै गाडी सुनाइदिने के होइन त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि लाइक बुस्ट द मोरल नै त होइन त्यो द्याट लाइक हुन्छ द्याट कम्पाउन्ड्स ओभर टाइम के बाई द टाइम आई लाइक हुन्छ नि 15 वर्षमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि लाइक हुन्छ नि आई रियलाइज के होइन लाइफको त्यो एउटा अब एक्जिस्टेन्सियल क्राइसिस चाहिँ मलाई 15 वर्षको उमेरमा आएर चाहिँ लाइक आई टुक 2 years ग्याप होइन ओ द्याट टाइम चाहिँ यो राम्रो काम हो यो त बेस्ट यार यो चाहिँ बेस्ट तिमी त आफ्नै क्यालिफोर्नियामा गएछ नि त त्यो नट फर द रङ थिङ्स तर आफ्नै मेडिटेसन एनलाइटनमेन्टमा गएछ तिमी एक्ज्याक्टली त्यो भन्दा पनि सबभन्दा मिठो लाग्ने कुरा चाहिँ मलाई के भन्दाखेरि दिनमा म एकचोटि खाना खान्थेँ क्या 2-3 बजीतिर खायो रुममा गयो आनन्दले बस्यो पढ्यो यो काठमाडौँमा हो होइन म चितवनमा मेरो लाइक आई हेभ द मोस्ट लभिङ मदर इन द वर्ल्ड कहिले पनि क्वेसन गरेन कि लाइक किन यसरी एक्लै बसिरह हि इज डुइङ हिज ओन थिङ हि इज ह्याप्पी होइन खाना मजाले खान्छ 30 मिनट फुटबल खेल्न पनि जान्छ इट्स नट द्याट हि इज लाइक लकिङ हिमसेल्फ इन द रुम होइन एन्ड ब्रुडिङ अबाउट चेन्जिङ द वर्ल्ड होइन What happened? Why you अवस्था कसरी आयो? जो अब नेपालमा भुइँचालो आयो होइन आई सपोज गो टु सम युनिभर्सिटी इन अमेरिका टु स्टडी फिजिक्स एन्ड म्याथ होइन भुइँचालो आयो 2 वर्ष अनि म अब लकडाउनमा अब आउने चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ अरे यार नेपाल यस्तो दुस भइरहेछ हामी लाइक आई रियलाइज कि हाउ विक नेपाली आर हामी लाइक हुन्छ लाइक नट जस्ट एट फर्स्ट स्टार्टेड विथ लाइक नेपाली हामी एकदमै कमजोर छौँ भन्ने कुरा थाहा पाएँ होइन त्यसपछि आई रियलाइज कि लाइक इन्डिभिजुअली नै हुन्छ आइ एम सो विक इन दिस वर्ल्ड होइन यदि म भोलि बिहान मर्ने हो भने लाइक नो वान इन द वर्ल्ड विल केयर एक्सेप्ट माई इमिडिएट फ्यामिली लाइक नो वान वुड नो अबाउट इट नो वान आई हेभ नट डन इनफ इन दिस वर्ल्ड होइन त्यसपछि चाहिँ आई रियली स्टार्ट गेटिङ दिस 15 मा एन्ड आई स्टार्ट गेटिङ दिस एक्जिस्टेन्शियल एङ्स्ट के सो वाट इज दिस अल अबाउट होइन अनि आई स्टार्टेड रिडिङ निचे कमु आई स्टार्ट रिडिङ लाइक एभ्री सिङ्गल एक्जिस्टेन्शियल क्राइसिस राइट तपाईँले भेट्नुहुन्छ नि होइन त्यो मैले पढ्न थालेँ आई स्टार्टेड वाचिङ अ लट अफ मुभिज एन्ड द्याट पोइन्ट आई जस्ट रियलाइज कि ओहो आई एम एक्चुली मोर अफ अ क्रिएटर काइन्ड आई एम नट द वान हुज गन सिट इन अ रूम डुइङ लाइक research for 40 years and try to say that there's one new star in somewhere 50 million years like light years ago like light years भन्दा उता हैन I'm going to be someone who can make I can make this world something हैन त्यो माइन्ड चाहिँ म त्यतिखेर आयो अनि त्यसपछि it was a natural fit कि what is the one place where I can do something bigger than anywhere else. It was not mining, it was not engineering, it was not anything, it was computers हैन and there was like it was very opportunistic thing पनि अनि I always was good with computers के अनि किनकि I'm really good with maths हैन त्यसले गर्दाखेरि चाहिँ that existential angst चाहिँ हैन नि it could have been worse, it could have done something terrible to me हैन तर but I somehow was able to get out of it with a very very positive mindset. Did you idolize someone किनकि त्यतिखेरको आइडल सबभन्दा धेरै लाइफको स्ट्रक्चर दिनलाई चाहिँ यो 13, 14, 15 यो एजको जो आइडल हो सब गिटारिस्ट छ भने मान्छे त्यस्तै खालको रगड भएर निस्किन्छ मेबी यु आइडलाइज्ड स्टिभ जब्स अर समवन लाइक द्याट त्यतिखेर कसलाई चाहिँ फलो गरेर यो कुराहरू आयो दिमागमा So throughout the human history हैन like I have only like I have this whole like concept of magnum opus of a human हैन magnum opus भन्नु खोजेको कस्तो भन्दा चाहिँ कोही मान्छेले जिन्दगीमा यस्तो ठुलो काम गरे कि he breaks all the rules, he breaks the time itself, you know? He's so, like, the best human that can ever be. That's basically what magnum opus means, you know? And I think that person is Julius Caesar. He's like, I actually bought this painting, and it's right in front of my bed, and I just think that this person has been the greatest thing in human history. You know, he was born in a world that was very different than him. He won through the world, and he did everything, like, and he did so many crazy things, and died at 27 हैन died at 27 सबै गरेर I think something like that no
He died at age like 50 or 60. He actually conquered the whole like Roman world. And crazy thing about him. Okay. Sorry, I'm confused about it. That is Alexander the Great. Alexander the Great also. Crazy thing about Alexander the Great, he was the reason who inspired Julius Caesar. So Julius Caesar, like he was around 30 years old. I got confused there. Yeah, and he was in Hispania, like or in the current world, Spain. त्यहाँ चाहिँ Alexander the Great को स्ट्याचु देखेर चाहिँ त्यो मान्छेलाई he had a mental breakdown के यार 30 वर्षको उमेरमा दुनियाँ जितेर बसिसक्यो यो मान्छे म 30 वर्षको उमेरमा एउटा सोल्जर भएर बसिरहेको छु के भएर त मेरो जिन्दगी भन्छ अनि he actually came back, joins politics, and he rises the rank, wins the civil war, becomes the king of known world, becomes the richest guy in the world. In fact, not just in the money but in power as well. So जतिखेर उ मर्यो when he got assassinated, he was so powerful, people thought that the only way to save the world was to assassinate him, even though he didn't do anything wrong, So crazy thing, his life is crazy, but his death is even more crazier. He gave enough money to every single Roman citizen so that they don't have to work for 6 months. Just think about it, त्यो सबै दिइसकेपछि he donated enough to have enough temples and building built after him. And the leftover of that money was enough to make his heir the richest man in the world and have a standing army that conquered Rome again. Just think about the whole story about this guy. I think world के first library or documentation पनि उसको टाइममा भएको थियो. फेरि म कन्फ्युज भए हुनसक्छ तर आई थिङ्क सिजरकै बेला त्यहाँ एउटा बनाएको थियो जस्तो लाग्यो कि वर्ल्डकै फर्स्ट लाइब्रेरी भनेर पनि त्यस्तो थट भएको मान्छे त्यतिखेर नै थियो. He's very he was very very educated and very good writer as well, एकदमै राम्रो writer. And even more interesting thing about Julius Caesar चाहिँ के छ भन्दाखेरि he was very good at finding people, अनि being able to rally people के. So normal Romans चाहिँ हुन्छ नि 20 वर्ष 30 वर्ष काम गरेर they retire, his army चाहिँ 40 वर्ष काम गर्ने के. Like and like he would मान्छेलाई अब हुन्छ नि अब लाइक 40 वर्ष भइसक्यो घर नदेखेको रोमन आर्मी त्यस्तो हुन्छ सिस्टम 40 वर्ष भइसक्यो घर नदेखेको मलाई घर जान मन छ भनेर मान्छेहरूले चाहिँ लाइक इफ दे ट्राई टु डिस्टर्ब द आर्मी ही विल जस्ट कम आउट इन अ होर्स raises the arm, everyone is quiet, speaks for 5 minutes and they are like crying, हुन्छ नि that for because they even had a thought to leave their Caesar के त्यस्तो मान्छे and his whole idea was चाहिँ join the whole world, have a common religion, have a common के भन्छ अरे common law, so that this whole civilization grows further. Okay? He was the proponent of globalization like 2,500 years ago. So I really think like very highly of this guy, even though he did all these crazy things. And dictator, murder, all that kind of stuff is out there. But the fact that this one, like to be one single human and have a dream that big, it's definitely inspiring. Just a person, just another person. I'm just another person. Exactly. Like I was talking to a really good friend of mine, and she was like, "Oh, Sam, you need like work-life balance. So just go on a date and stuff like that as well." And I'm like, do you think that Julius Caesar was out there looking for work-life balance? Like, oh my God, these things was काम गरेको यार म त सुत्छु. Do you think he was talking about that? No. I know. So I really think like that if you are motivated by a dream and a mission, the concept of work-life balance doesn't even exist, and you can break through like a lot of these like boundaries that society has created so that we are less productive. Also, I think motivation, inspiration भनेको एउटा momentary कुरा जस्तो लाग्छ. Just there for some time, and you can always have that work-life balance later in a life. किनकि जब म पनि एकदमै मोटिभेटेड थिएँ, त्यही हो खान बिर्सिन्छ के. अहिले आई एम मोर रिल्याक्स्ड. नाउ आई थिङ्क आई निड another मोटिभेसन जुनले चाहिँ मलाई फेरि त्यो फक वर्क लाइफ ब्यालेन्स त्यो यस्तै मात्र माइन्डसेट भएको एउटा मुड हुन्छ, एउटा फेज हुन्छ. अनि इफ यु वर्क अन द्याट फर जस्ट 4-5 वर्ष फ्यु इयर्स मात्र काम गऱ्यो भने त्यसले लाइफभरि रिवार्ड दिन्छ कि. सो त्यो चाहिँ एउटा मुड हो जस्तो लाग्छ. एउटा फेजेस चाहिन्छ नि त. आई होप यु गेट देयर सिजरसँगै. म नि आउने 2500 इयर्समा तिम्रो नि यस्तै पोस्टर लागोस्. तर एउटा फेज पनि हुन्छ कहिलेकाहीँ कि द फेजेस अफ लाइफ जहाँ चाहिँ भइरहन्छ. अनि टकिङ अबाउट द कन्फिडेन्स, अघि भर्खर हामी यो कन्फिडेन्स के हुनुपर्छ जस्तो तिम्रो बच्चाको बेलादेखि रिफ्लेक्ट भएर आइरहेछ, अहिले तिमीले गरिरहेछौ. अनि मैले तिमीसँग भएको पडकास्टहरू सुने, अनि नट अफेन्डिङ द वान्स हु डिड द पडकास्ट विथ यु, तर कतिजनालाई चाहिँ
लाइक नेपालमै लिमिटेड भएर बसिसकेपछि नेपालमा यस्तो हुन्छ र त्यहाँ तिमीले कसरी गर्यो भन्ने धेरै जिज्ञासा छ तर मलाई चाहिँ त्यो कन्फिडेन्सले नै मात्रै पनि हो कि कतिजना मान्छे चाहिँ अब नेपाल बााउन्ड जो मान्छे छ नि जसले चाहिँ अब सबैले त ट्राभल गर्न पाउँदैन सबैले बाहिर गएर पढ्न पाउँदैन कसैले फ्यामिली हेर्नुपर्छ कसैको बजेट यो त्यो हुन्छ नम्बर वान थिङ त कन्फिडेन्स त हो नि एन्ड त्यो युएस जस्तो ठाउँमा त झन् आई एम सो स्योर द्याट यु हेभ टु क्यारी द्याट कन्फिडेन्स एभ्री सिङ्गल सेकेन्ड अलिकति पनि म यहाँबाट आएको त्यहाँबाट आएको म नेपाली भएर यो विदेशीले मेरो कुरा नबुझ्ला अरू त्यस्तो भन्ने एउटा सानो डाउट मात्र राख्यो भने यो डन होइन र लेट्स टक अबाउट द्याट कस्तो यो कन्फिडेन्स द कन्फिडेन्स द्याट यु हेज बिल्ड आई थिङ्क यसले नै आई थिङ्क कति धेरै पावर दियो होला कि टु रिच वेयर यु आर Absolutely. Like there's a whole concept of like contagious passion, होइन अनि सानदेखि नै मेरो मम्मी चाहिँ हुन्छ नि लाइक she's the best होइन everyone's mom's the best but like especially like मेरो मम्मी चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सानदेखि चाहिँ मलाई चाहिँ के भन्थ्यो भन्दाखेरि look like I'm like we were born in the middle of nowhere हामीलाई कसैले याद गर्दैन तर when like everyone in the world will know you भनेर चाहिँ मलाई सानदेखि भन्ने के 3-4 वर्ष उमेरदेखि नै होइन that's very like it used to boost my like confidence more than anything तर त्योभन्दा मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ we think our upbringing is weakness होइन मान्छेहरूलाई अब a lot of people are like मेरो बाआमासँग पैसा छैन म गाउँमा जन्मेको म खेतीपाती गर्थेँ होइन people try to hide that fact as if हुन्छ नि they try to fit in नि त होइन the thing is चाहिँ what I learned चाहिँ I use those my upbringing as a weapon के हुन्छ भन्दाखेरि चाहिँ म आजभन्दा 5 वर्ष अगाडि म नेपालको गाउँमा होइन आजभन्दा 5 वर्ष 1 महिना अगाडि म गाउँमा काँक्रो टिपेर आएको हो कि होइन घर आएको त्यतिखेर काँक्रो लगाइरहेको थिएँ म त्यो टाइममा म त्यो गरेर आएको हो नि त होइन हो त्यो आजभन्दा मलाई if it took 5 years for me to reach from there to here होइन imagine what I will do in next 5 years के I don't have to say that to people तर तिनीहरूले they automatically feel के shit यसले यो next 5 वर्षमा के गर्ला त होइन but if we don't believe him right now होइन यसले next 5 years मा when he reach that position what he is going to do to us in terms of like what kind of backlash we will face के मान्छेहरूलाई चाहिँ you have to use your upbringing as a weapon के किनकि once you start to think your supposed weakness as a most strongest power होइन you're invincible मलाई normal मान्छेले मलाई के भन्न चाहिँ like they can make me feel down nothing I don't care like गाउँमा जन्मेको दुःख गरेर आएको बाआमाले पढेको छैन बाआमाको ऋण थियो what else nothing I just don't have any like हुन्छ नि like supposed like your societal के भन्ने boundaries that we have created in our own head के त्यो चाहिँ I think that's like the way you get confidence you have to use your supposed weakness as your weapon कति मान्छेको लागि चाहिँ फेरि नेपालमा यस्तो एउटा प्रब्लम भइदिन्छ कि द लभ द्याट द पेरेन्ट्स ह्याभ काइन्ड अफ बिल्ड्स अ बबल जुनले चाहिँ बाहिर जान दिन सबभन्दा नम्बर 1 कुरा केटीहरूलाई स्पेसली घर यति बजे आऊ खाना खान पर्यो हुन्छ नि त्यति मात्रै कुराले पनि एभ्रिडे घर रिटर्न गरेर टाइममा यो गर यु गेट अ पोइन्ट मैले भन्न खोजेको कुरा बुझेर छ होइन सो यो गर यति बजे मात्रै जाऊ यति बजे मात्रै गर भनेर कतिजनालाई चाहिँ लिमिटेसन्स हुन्छ कि त्यो त्यति ठुलो बााउन्ड्री होइन त्यो लभ हो फ्यामिलीको सेफ्टीको लागि केयरको लागि हो यतिखेरै बिहा गरेर जाऊ यस्तो खालको कुरा हुन्छ नि सो त्यसले पनि ड्रब्याक गर्छ जुन चाहिँ त्यो बिचरा सोझो हुन्छ नि त त्यो बच्चा जो छ उसले त त्यो मेबी त्यो एम्बिसन पाउनको लागि बच्चाले आमाले जहिले पनि यो संसारले तिमीलाई चिन्छ भनेर भनेन तिमी छिटो आऊ यसो गर भनेर त्यो त्यसरी नै पालेको प्याटर्न पनि देखिन्छ है कतिपय ठाउँमा नेपाली सोसाइटीमा कि माया गरे हो त्यो तर यस्तो धेरै प्रोटेक्टिभ भइदियो यति धेरै कल्चर भनेको के ह्याबिट त हो यसो गर यो गर त्यो गर त्यही ह्याबिटमा लगाइदियो कि ऊ कहिले पनि त्यो बियोन्ड सोच्न सकेन बाहिर जाने त कुरै छाडिदिउँ बाहिर त म जाँदैन ऊ तर यहाँ पनि त्यस्तो ड्रिम्सहरू अचिभ गर्न एस्पायर गर्नलाई कहिले पनि उसलाई मन लागेन इट्स नट अ ब्याड थिङ तर त्यो कल्चर यहाँ धेरै भइदिएर हामीलाई अहिले प्रब्लम पर्या हो कि मेबी दे आर नट मेनी पिपल हु आर एमिङ हायर न एकदमै त्यो त तपाईँले यसलाई हामीले अझै लाइक लेयरमा हेर्ने हो भने यसको त अब हुन्छ नि नेपाल भनेको त हुन्छ नि इट्स लेयर्स एन्ड लेयर्स अफ सोसाइटल हुन्छ नि अपब्रिङिङ नि आजभन्दा 100 वर्ष अगाडि हामीले लाइक आई थिङ्क वी युज टु बर्न वुमेन when their husband died. Just think about it. After coming here,
in 1912, like when First World War was going on, नेपालमा सती प्रथा चल्दै थियो के. Just think about the atrocity that happened in that process, होइन. हाम्रो त अब we try to say like अब नारी भने भगवान हो यताउति होइन, and then we treat them like shit. That's kind of the biggest problem of our society, होइन. अनि we don't try like and that kind of like it creates self-propagating lies के. होइन, यदि हामीले घरदेखि एउटा स्ट्रङ वुमेन लाइक हुन्छ नि अब we nurture that kind of environment, होइन, they will be able to do great things as well. At the end of the day, सबैजना like मेरो like I'll give you example. म 5 कक्षा पढ्दाखेरि मेरो साथी थियो. She was like probably she came first in the class. I did not. I used to come second, होइन. अनि I completely forgot about her. A couple of like months ago, my mom told us she got married, and I'm like, what? Like 21-22 वर्षमा, and she was like, no, she got married when she was 19. I'm like, so it makes no sense, होइन. Like I had no idea what happened to her like last, like then 10% के भयो. I knew her until I was like 5th grade or something like that, होइन. तर नेपालमा त्यो पनि छ एउटा प्रब्लम चाहिँ. त्यही नै छ. फर्स्ट आउने प्रायः जस्तो इट्स अ गर्ल. अनि मेरो कलेजभरि पनि 22, 23, 24 दिस इज द सबभन्दा धेरै बिहा हुने बेला, किनभने 21, 22मा उसको ब्याचलर सकिरहेको हुन्छ. ब्याचलर सक्यो, अब तेरो पढाइ यति हो जिन्दगीमा भनेर पठाइदिने त हो नि. सो यो कल्चरले नै धेरै अफेक्ट गरिरहेको छ कि इट्स द स्मल थिङ्स कि अघि हामीले कुरा गरेको थियो नि, म्याल्कम ग्ल्याडवेलकै कुरा गरेको थियो नि. सो उसले नै लाइक एभ्री टाइम वी डु समथिङ द्याट रिस्ट्रिक्ट सम वान, इट्स लाइक एउटा कास्ट, एउटा स्पेल हो क्या, एउटा कास्ट स्पेल गरिरहेको. त्यो एउटा नेगेटिभ एनर्जी इम्प्लाइ गरिदिरहेको, कसैले कसैलाई रेस्ट्रिक्ट गरेर बेला, यो नगर त्यो गर, यो गर्न सक्दैन भनिरहेको बेला हामीले एभ्री टाइम सोसाइटीलाई ब्याकवर्ड्स मात्र लिएर हो कि. हाउ मेनी पिपल टोल्ड यु द्याट यु कुड नेभर मेक इट, म्यान? A lot. तपाईँलाई सबभन्दा हाँस्ने कुरा चाहिँ के छ भन्दाखेरि होइन, a lot of my people, like people that I know, होइन, like especially even in my family, यो गफाडी हो, गफ मात्रै हान्छ, यसले केही गर्न सक्दैन भन्ने के, होइन. I know them. यो चाहिँ यार यो चाहिँ एकदम ठुलो कुरा हो कि, गफाडी हो, यसले धेरै देख्ने बित्तिकै गफाडी हो. This thing, I mean, please go on, man. Like they're like गफाडी हो. Like I remember every one of their names. Like do you think I care about them? No. उनीहरूले मलाई गफाडी भनेर चितवनको कुनै कुना काप्चामा चिया खाँदै बसेको थियो, आज पनि त्यति कुना काप्चामा चिया खाँदै बसेछन्. Their life did not go anywhere. In 5 years, I went from उनीहरूले मेरो कुरा काट्दाखेरि म काम गरिरहेको थिएँ, अहिले पनि म काम गरि नै रहेको छु. The only difference is the things that I'm doing in the world might change the world, and they're just stuck in the past, होइन. That's kind of the biggest problem, okay? Like मान्छेहरूले आफूले गर्न सक्दैन, अर्काले पनि गर्न सक्दैन भन्छौँ क्या हामी, होइन. Is this the culture यहाँ नेपालमा मात्रै कि त्यहाँ पनि त्यस्तै छ धेरै? Can I get some? You found? Can I get some water? Sure. Take your time, bro. Okay. You realize the same kind of people त्यहाँ कि यहाँ मात्रै धेरै भेट्या हो यो? Because I'm not lived abroad for a longer period of time. अनि मैले जाँदाखेरि त अब when you meet a person for a few days, जो पनि अति एक्स्ट्रा स्विट, I know बाहिरतिर नेपाली पोलिटिक्स धेरै छ. त्यो चाहिँ एउटा मलाई त्यो थोरै दिनमा नि रियलाइज हुने कुरा त्यो हो. तर लङ टाइम बस्दाखेरि त्यो कल्चर चाहिँ कतिको डिफ्रेन्स छ? नेपालीहरू जहाँ पनि एउटै हो नि त. नेपालीहरू तपाईँ नेपाल कुवेतको नेपाली र अमेरिकाको नेपालीमा केही फरक छैन. उनीहरूलाई मैले गर्न सक्दिनँ भने चाहिँ तैँले पनि गर्न सक्दैन भन्ने त्यो माइन्डसेट त नेपालमा हट्नै पर्छ क्या. अब मैले यहाँ देखिरहेको हुन्छु, होइन, आई गो टु कन्फरेन्सेस एन्ड थिङ्स लाइक द्याट, होइन. अनि आई सी सम नेपाली, होइन, अनि उनीहरू चाहिँ लाइक मोस्ट नेपालीहरू के गरिरहेको हुन्छ त, लाइक दे ड्राइभ उबर, दे ट्राई टु वर्क फर स्मलर कम्पनीज, होइन. Things that you are doing, it sounds so fascinating to them. They're like, गफाडी यो भनिहाल्छ उनीहरूले मनमा नै. They have mentioned to that me as well, होइन. नेपालमा चाहिँ यो माइन्डसेट चाहिँ एकदमै हटाउनु पर्छ कि. अनि त्यो चाहिँ आई थिङ्क द वे इट क्यान कम थ्रु चाहिँ, होइन, कोही मान्छेले केही नयाँ कुरा भन्दैछ भने वी सुड कम फ्रम अ पर्सपेक्टिभ अफ क्युरियोसिटी के. यो के हो त मलाई नि बुझाइदियो नि त भन्ने, तर त्यो मान्छेले आउँदैन कि. हामी के गर्छौँ भने गफाडी भनिदिइहाल्छौँ क्या. हो त्यो चाहिँ छ कि अब लाइक त्यो त अब it needs systematic change in the country के. I think probably हाम्रो जेनेरेसनमा चाहिँ अलिकति डिफ्रेन्स आउला कि, होइन. तर the ones that are still like up here नि, होइन, they straight up like हुन्छ नि त्यो नेपाली अब crab in the bucket भन्छौँ नि, लाइक हुन्छ नि त्यो
एक्ज्याक्टली खुट्टा तान्ने एकअर्काको खुट्टा तान्ने लाइक त्यो कसैलाई निस्किन नदिने एक्ज्याक्टली त्यो माइन्डसेट चाहिँ हाम्रो हटाउनै पर्छ कि हामीले सो you've not had that experience with the people from the US होइन त्यस्तो खालको त भेटेको छैन तिमीले कम्पेटिटर्सबाट त अब अभियसली देयर इज गोना बी लाइक दिस इज अ बिग फाइट देयर तर त्यहाँको कल्चरमा धेरै रिस्पेक्टफुल भइदिन्छ नि त वेन यु सेयर समथिङ अफकोर्स लाइक अमेरिकन यता यता चाहिँ के छ भन्दाखेरि मान्छे दे डोन्ट डाउट मी द्याट मच होइन तर अलार कम्पेरिटर त भइहाल्छ नि होइन उनीहरूले चाहिँ लाइक दे ट्राई टु डु एभ्रिथिङ टु सुट द कम्पिटिसन डाउन होइन द फाइट हियर इज अ कम्प्लिट डिफ्रेन्ट फाइट होइन वी क्यान इभन इमेजिन द्याट is a fight is like usually based around like creating fake news about you or creating like drama around you or legal fight and all these different things comes in and those are more fun to fight हैन किनकि कसै मान्छेले लाइक मलाई हुन्छ नि अब मेरो बारेमा केही नराम्रो हुन्छ नि लाइक फर्ड मार्केटमा क्रिएट गर्दैछ नि द वे टु काउन्टर द्याट इट फिल्स इन्ट्रेस्टिङ हैन सिधै गफाडियो भने चाहिँ के रमाइलो भने कोही मान्छेले मलाई लाइक यो गफाडियो भने चाहिँ मलाई वाइ वुड आई वान्ट टु चेन्ज द्याट माइन्ड्स थट्स हैन त्यसलाई वाइ वुड आई वान्ट टु एजुकेट हिम हैन त्यो चाहिँ लाइक इट्स अ डिफ्रेन्ट टाइप अफ फाइट हियर हैन एन्ड इट्स मोर एक्साइटिङ एज वेल इट मेक्स यु फिल अलाइभ धेरै मान्छेलाई रिस पनि उठ्ला यो बाइट मात्र काटेर हालिदिएर यस्तो यस्तो भन्यो भनेर भनिदिनु नि भेट्छन् आजकल के द्याट्स द प्रब्लम हामीले पडकास्ट गऱ्यो होइन जस्ट कट दिस पार्ट आउट अनि ओके स्याम थपलिया मिलियनियर सिलियनियर भयो अब यसले यस्तो यस्तो सोचेर नेपालीलाई नराम्रो भन्न थाल्यो यसको मुर्दाबाद बोयकट गरिदिनु फेरि छैन वी हेभ टु बी केयरफुल of course like that's also like don't get me wrong you know like what I'm doing here as a Nepali is more interesting than a lot of like मान्छेहरूले नेपालीहरूले के गर्छन् त नि यता आएर होइन they do good things that are like I actually try to help Nepali founders के like I helped Nepali founder to raise $500,000 like 19 वर्षको केटा छ स्ट्यानफोर्डको होइन I helped him raise $500,000 होइन I do things that actually is going to bring value होइन and I really don't care about अब हुन्छ नि दोस्रोलाई लाउने र सम्मान पाउने चाहिँ I've never been a big fan of that kind of stuff होइन अनि तर yeah like at the end of the day like हुन्छ नि नेपाली नै हो होइन अनि if we don't criticize ourselves who else is going to do that it comes from a part of love okay हैन किनकि we are doing this so that we can actually educate the country and make people better here हैन त्यो त उनी गर्न खोजे like it's not for content तपाईलाई यो like तपाईले at some point I'm pretty sure you realize that here then like you can live happily हैन but you are still doing it because you hope that at some point you can actually transform the country as well नि त हैन so I'm like त्यो mindset चाहिँ हामीले हेर्न सक्नुपर्छ कि like it should come from a part of curiosity not from a part of doubt talking about country as I'm pretty sure it has not been यस्तो खालको केही पनि भएको छैन has Nepal approached you in any way no म नेपाल as from the government or some हुन्छ नि स्टेटबाट केही कसैले केही अप्रोच गरेको छ केही कसैले केही कुरा गरेको छ कसैले केही बुझ्न खोजेको छ Nope. It's crazy part. I actually spoke with some like US government officials about crypto, I know. I actually am going there again, like in White House and stuff like that, I know. But Nepal, they don't even. I'm pretty sure like none of the lawmakers and politicians know about me. You know, nothing wrong with that. I'm not that famous. I should not be known, you know. Probably for them because they probably are busy with election and stuff like that, you know. But no one has reached out to me at all. अलिकति चित्त दुख्दैन हजुर अलिकति त्यो चित्त दुख्ने हुन्छ नि ब्रो मैले यत्रो धेरै गरेँ तर कन्ट्रीले मलाई सानोतिनो कुरामा रेकग्नाइज गर्दैन मैले एउटा सानो आई रिमेम्बर यु टकिङ अबाउट यु ह्याभिङ टु गो टु जापान फर सम काइन्ड अफ एउटा स्पिच दिन कि एउटा केही कुरा गर्नको लागि टेड टक खालको त्यहाँ गएर यस्तै इन्टरेक्सन गर्नको लागि अनि त्यसको लागि पनि भिसाको लागि यु स्टिल हेभ अ ग्रिन पासपोर्ट नेपाली होइन हजुर नेपाली पासपोर्ट oh my god thank you for reminding this होइन I have to travel to other country all the time होइन लाइक मलाई यति झ्याउ लाग्छ जानलाई किनकि नेपाली पासपोर्ट छ होइन सबै साथीहरूको भिसा लाग्छ होइन लाइक 5 मिनट्समा मेरो जान पर्छ लाइक आई एक्चुअली ह्याड टु हायर असिस्टेन्ट जस्ट फर द्याट कि मेरो ट्राभल म्यानेज गर्नको लागि मात्रै किनकि इट्स अ पेन नेपाली पासपोर्ट पठायो किन जान लाग्यो त त्यहाँ गएर फेरि के भन्छ भागिस पनि के गर्ने तेरो ग्यारेन्टीहरू को छ
like it takes so many things कि like जो मान्छेले मलाई स्पिचको लागि बोलाइरहेको they get bored as well like कहाँको like what kind of passport that you have के they actually asked me at some point and I'm like well I have a Nepali passport हैन अनि they always have like change गर्न like American passport लिन त भनिहाल्छ नि कि जसले पनि मलाई चाहिँ हैन so sadly I have to wait for another 5 years बाध्य बनाउँदो रहेछ बाध्य बनाउने कि like सोच्नु न यार like एउटा स्पिच दिनका मान्छे गइरहेको चाहिँ यार मजदुरलाई भन्दा नराम्रो व्यवहार हुन्छ नेपाली पासपोर्ट भएपछि अनि त्यो अब if they could just help me with like any of a I don't know get some form of like diplomatic passport or something like that would make my life so much easier हैन म जाँदाखेरि पनि हैन people say Sam from Nepal के Sam from Nepal Sam from Zebec हैन म चाहिँ नेपाललाई यत्रो अगाडि गइरहेको हुन्छ हैन नेपालबाट चाहिँ मैले केही like I have never really gotten any like proper recognition I don't even care मलाई कोही प्राइज नदेऊ मलाई I just need that passport के त्यति भयो भने I actually will be able to work किनकि नत्र like the only choice I have right now चाहिँ spend $300,000 and get a passport of a Caribbean country and like that's the only option 145 countries के छ exactly like I know त्यो hack 145 कि 160 कतिवटा countries छ त्यो सबैले त्यही गरिरहेछ आजकल so that's the only thing I have I also wanted to travel the world अनि अब नेपाल त घुमिहाल्यो सबै गरौँ भन्यो म पासपोर्टले थाकेर भयो म सक्दैन भिजा लाउनु यति गाह्रो छ भने इभन यु नो निम्स दाइ 14 पिक्स who did the mountains and everything like उहाँलाई पनि like गुडविल एम्बेसडर यो त्यो छ तर मलाई चाहिँ उहाँलाई पनि राम्ररी केही त्यो पाउने जतिको एक्चुअली युज हुने के हो त्यो कुराहरू पाए लाइक भइदैन जस्तो लाग्छ कि हत्तै भयो शालिग बनाइन्छ यार लाइक मैले भने लाइक कहिले कहिले रुनु मात्रै म सकिनँ कि लाइक आई वान्ट टु जापानिज एम्बेसी हैन लाइक टु गेट द भिजा हैन जापान इज रियली हार्ड टु गेट अ भिजा लाइक डोन्ट गेट मी रङ हैन नेपाली पासपोर्ट भएर मात्रै हेल्प हुँदैन नि गो देयर talk to some old Japanese guy for 30 minutes. He asked me all those different questions हैन अनि at the end के भन्छ दाइ ल ग्यारेन्टी छैन ग्यारेन्टी लिएर आऊ यार I traveled for like 6 hours to get that thing going and then I have to come back again figure out the guaranteed thing and go back again like then त्यो रुनु मात्र नसक्ने बनाइन्छ कि like it's like I was in Japan for 6 days अनि I spent 7 days to get the visa 6 दिनको ट्राभल लागि मैले 7 दिन वेस्ट गर्नु पर्यो के त्यही भएर बाहिर गइसकेपछि मान्छे जब अलिकति एउटा स्पटमा पुगिसकेपछि उसले बाध्यता भएर भए पनि बाहिरकै पासपोर्ट लिनै पर्ने भएर अनि आफ्नो सिटिजनसिप नै चेन्ज गर्दो रहेछ कि किनकि त्यो पासपोर्टले मात्रै नै यति धेरै दुःख दिन्छ कि कसरी काम गर्ने त अब क्यान यु इमेजिन नेक्स्ट 10 इयर्ससम्म त्यही पासपोर्ट लिएर तिमी युर ट्राइङ टु चेन्ज द वर्ल्ड आई डाउट द्याट 5 वर्ष I like not even 5 वर्ष like I would say like 1.5 years at maximum I can do this किनकि like so I have to go to Switzerland हैन मलाई स्विट्जरल्यान्ड जान पनि काम छ कि like I have to go to Switzerland 3 months from now डिसेम्बरमा हैन I know for a fact चाहिँ मैले I would not be able to do it easily I would have to spend at least 2 weeks to do that के हैन यति त्यो जब लिगल कामको लागि जान लागेको नयाँ कम्पनीको लागि हैन अनि we have to structure like a foundation and things like that यस्तो नमजा लाग्छ कि त्यहाँ गयो मान्छेको गफ सुन्यो यताउति लास्टमा ओह युआर फ्रम नेपाल आई लभ नेपाल ब्ला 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 तर नेपालको डिप्लोमेटिक पावर छैन कि लाइक वर्ल्डमा हैन everyone loves oh I love Nepal I climbing mountains like they say all that kind of stuff हैन I've been to Pokhara everyone I meet here Americans or like the embassy मा हुन्छ नि like I went to bunch of country embassy को सन्दा पहिलो कुरा oh I've been to Pokhara हैन अब त्यसमा मलाई भिजा देऊ नि त भन्न मन लाग्छ हैन पोखरा गाह्रै छ त पोखरा कहाँ दिनु they asked me to fill like 7-page document and this is last time la you don't have a guarantee oh you do not have done this medical test हैन यार यति धेरै मेडिकल टेस्ट गरिसके दाइ लाइक झाउला आउँछ कहिलेकाहीँ त लाइक एट सम पोइन्ट आई गेट टायर्ड अफ ड्रइङ ब्लड एनिमोर लाइक ऱ्यान्डमली हुन्छ नि ओ नेपालीलाई नयाँ मेडिकल टेस्ट हालिदिन्छ कि लाइक के भन्ने लाइक अस्ति पालि जापान जाने मलाई 3चोटि मङ्की पक्स टेस्ट गर्न परेको किनकि फर्स्टचोटि भिजा लिँदाखेरि इट वाज नि 1 हप्ता उनीहरू गऱ्यो 1 हप्ता सकेपछि फेरि अर्को टेस्ट गर्न लगाइदिन्छ 3चोटि हालेर ब्लड ड्र गर्दाखेरि आई वाज लाइक दिस इज द लास्ट टाइम आम नट गोइङ टु डु इट एनीमोर भन्ने बनायो कि मलाई तिम्रो कम्पनीको भ्यालुएसन कति छ अहिले like the last round we raised was like couple of $100 million ani we are also like in talks with couple of hundred million यति छिटो it's growing super रहेछ त ठिकै छ दाइ अब के like valuation means nothing नि I think यो recent rounds हरुले गर्दाखेरि पनि अनि अलिकति मान्छेले अवेयर हुन्छ नि त एउटा राउन्ड कलेक्ट गरिसकेपछि त्यो राउन्डले नै ब्रान्डिङ राम्रो गरिदिन्छ नि त
अब $200 million भएको बिचरा कम्पनीको सिइओलाई त पासपोर्ट केही गर्दैन यार। फेरि यस्तो छ, इफ यु गेट कसैले तिम्रो पासपोर्टको सिफारिस गर्यो भने बिकज हि हेज द मनी उसले मात्रै गर्यो भन्ने पनि कुरा आउँछ कि। तर देयर निड्स टु बी समथिङ एट सम कस्ट फर द बेटरमेन्ट। अफ कोर्स लाइक सोच्नु त होइन, लाइक मेरो एट सम पोइन्ट मेरो स्टक्स यताको बेस्ट हुन्छ होइन, त्यसपछि अब 5 वर्षमा होइन, लाइक एज अ 3 वर्षमा त्यसपछि आई विल हेभ अ प्रिटी बिग पे डे होइन। त्यो प्रिटी बिग पे डे हुँदाखेरि मैले अमेरिका गभर्मेन्टलाई गएर मैले ट्याक्स तिर्छु कि मैले क्यारिबियन कन्ट्री गभर्मेन्टलाई गएर ट्याक्स तिर्छु, म नेपाल गभर्मेन्टलाई ट्याक्स तिर्छु त नि। जस्ट थिङ्क अबाउट इट, हुएभर हेल्प मी द बेस्ट, द्याट्स व्हाट आई विल डु नि त होइन। Yeah, definitely. Plus, I think there's going to be a lot of complications if you bring that money to Nepal. त्यो फेरि छुट्टै च्याप्टर छ होइन। लाइक इट्स फनी कि लाइक ट्याक्स तिर्नको लागि पाइँदैन कि यो देशमा त होइन। लाइक ट्याक्स तिर्छु भन्दा पनि दिँदैनन् कि। अब ट्याक्स तिर्नको लागि पहिला क्रिप्टो रेकगनाइज गर्नुपर्छ, क्रिप्टो रेकगनाइज गर्ने छुट्टै उस छ। यस्तो भएको थियो नेपालको गभर्मेन्ट यति फक्टअप छ कि अर्थक्वेकको टाइममा वी ह्याड दिस बिग म्यासिभ बोइङ 747 कम विथ अ लट अफ इक्विपमेन्ट्स फ्रम युएस नै। अनि इट्स अ मेजर हेल्पको लागि थियो कि त्यसमा मिलियन्स एन्ड मिलियन्स अफ डलर्स वर्थको टेन्ट सेन्ट यो त्यो के छ त्यसमा सबै त्यो त्यस्तै बेला चाहिने खालको सर्भाइभल गियर्स यताउति के हुन्छ नि, रिलिफ मटेरियल्स नै हो त्यो आउँदै थियो। त्यो आउने बेलासम्म पनि वी आर भेरी क्लोजली टाइट, किनकि हामी त्यसको लागि डकुमेन्ट्री बनाइरहेको थियो। अनि प्लेन ल्यान्ड हुनुभन्दा अगाडिसम्म पनि केही कुरा भएको छैन, आऊ भनेर भनेको छ। प्लेन ल्यान्ड हुनु बित्तिकै दे आस्क फर 7% ट्याक्स अन अल द थिङ्स के। त्यो अब मिलियन्स एन्ड मिलियन्स डलर्स वर्थको रिलिफ मटेरियल आछ नेपाल ल्यान्ड भएको छ। अनि गभर्मेन्ट डिमान्डेड 7% ट्याक्स त्यतिखेर कि ल्यान्ड भइसकेपछि, ल्यान्ड उताबाट उड्ने बेलासम्म के भनेको छैन। त्यो पाइलटहरूले आई थिङ्क 10-12 दिन त्यो भर्चुअली सिमुलेटरमा नेपालमा कसरी ल्यान्ड गर्ने भनेर मात्रै चलाइरहेको थियो कि भनेपछि उताको कमिटमेन्ट के। दुईवटा पाइलट त हुन्छ, तर त्यो सबैले चाहिँ अब सिमुलेटर लगाएर नेपालमा कसरी ल्यान्ड गर्ने, युएसबाट आएको फ्लाइट, अब त्यो फ्लाइट त जे त्यहाँबाट आयो त्यही त हो नि, उसको त सोल पर्पस रिलिफ फन्ड मात्रै ल्याउने हो, रिलिफ त्यो मटेरियल्स मात्रै ल्याउने हो। त्योलाई ल्यान्ड हुँदाखेरि गभर्मेन्टले 7% ट्याक्स मागेको थियो कि इन्टरनल कुरा। पछि यताउति भएर के भएर पैसा चाहिँ खायो, त्यसरी मिलाएको। इमेजिन यु कमिङ, oh my god, के हुन्छ है रे ब्रो। that no, like that's not a sight that I want to see. Oh my god, just realize that होइन। लाइक फेरि त्यहाँबाट आउने बेलासम्म के हुँदैन, वेन यु वान्ट टु ट्रान्सफर इट त्यहाँ अब अभियसली यहाँ ब्रो सानोतिनो कुरा जे यति गर्नु त पैसा खुवाउनु पर्छ। इफ समवन सिज यु कमिङ विथ अरबौँ रुपियाँ के गर्छ कि प्रधानमन्त्री बनेर मात्र त्यस्तै खालको पोलिटिकल पावर लिएर आउनुपर्छ। अब के भने यार, लाइक इट्स लाइक देशले मागेपछि गर्नु पर्यो भनेर भन्छन् मान्छेले, देशले मागेर पनि गर्न नमिल्ने कुराहरू हो यार त्यो त। होइन लिगली ट्याक्स होइन, त्यो त ट्याक्स तिम्रो रिलिफ फन्डको लागि ट्याक्स लाग्छ पहिले भने भए पनि ओके हुन्थ्यो नि त। ल्यान्ड भइसकेपछि त भन्न मिलेन नि। सिमिलरली इफ दे आस्क ओके सम्भव तिमीले यु अर्न दिस मच, you own this much to the government of Nepal, हाम्रो यस्तो यस्तो भन्यो भने that's like हुन्छ नि त्यति on your face भन्यो नि त। हजुर, it shouldn't be like the problem is यहाँ तिमी आउँछौ त्यसपछि हुन्छ कि कुराहरू के। you understand, of course, you know how it is. Of course, like I think that's going to be like really tough किनकि just think of being me, right? I have 7 or 8 different countries who are willing to give me passport होइन, and where I have to pay 0% taxes होइन। अनि then I have government of Nepal who says crypto is illegal. Like there can be argument for me to have done illegal things and also ask for like 30-40% taxes without giving me any diplomatic immunity. Why would I want, like this is a very interesting question. I think over the long run more and more entrepreneurs who are here नि हैन उनीहरुलाई नेपाल जानको लागि त्यति रहर पनि लाग्दैन के पछि कोही आउँदैन। It's a sad problem. It's a sad problem हैन। देशलाई केही गर्ने नै हो भने त माइन्डसेट छ, अब के गर्ने, केही गर्ने एउटा लिगल फ्रेमवर्क दिन पर्यो होइन, र केही अपर्च्युनिटी दिन पर्यो नि। अब जस्ट थिङ्क अबाउट इट होइन, लाइक अबको नेक्स्ट 5-7 वर्षमा मैले आई बी डुइङ बिगर थिङ्स देन दिस होइन। लाइक दिस इज अ स्टार्ट। अब त्यो गर्दाखेरि त लाइक आई वुड बी एबल टु पे लाइक
pretty sure I'll be paying the biggest tax bill in Nepal. One of the biggest tax bill in Nepal, you know. It's a long question to have. It's सम्झिँदाखेरि नि दुःख लागेर आउँछ. त्यही त यो सम्झिँदाखेरि दुःख लाग्छ. अनि जब when I hear people asking you about नेपालमा क्रिप्टो ल्याउनु के गर्छ, म त पैसा खुवाउनु पर्छ. किनकि उनीहरूलाई एक त थाहै छैन कि अन्टिल गभर्मेन्टमा को छ पावरमा और कसले चाहिँ पास गरिदिइरहेछ बिल, उसलाई स्ट्रेट अप कमिसन दिने त्यो नभएसम्म त केही भइरहेको छैन. यहाँ स्ट्रेट अप इन्डिभिजुअल फाइदा हो, ग्रुप कुनै पार्टीको फाइदा हो, कुनै के को फाइदा हो, त्यो नभएसम्म केही भइरह नै छैन कि. सो क्रिप्टो किन नेपालमा छैन? किनकि नेपाली नेताहरूलाई बिचरा अनि उनीहरूलाई नै खानालाई भएन भने त उसले किन गरोस् त, होइन? पैसा खानु पर्यो, मोज गर्नु पर्यो, अनि पो उसले गर्छ. It's so sad. It's sad. It's just like, just think about it. है, अब यदि नेपालमा क्रिप्टो आएर नेपाललाई क्रिप्टोलाई रेगुलेट गर्न सक्ने भने नेपालले कति धेरै कम्पनीलाई नेपालमा भित्राउन सक्छ त. दुबईको लास्ट 1 इयरमा होइन, देयर फास्टेस्ट ग्रोइङ सेक्टर चाहिँ क्रिप्टो हो क्या अहिले. किनकि दे रेकग्नाइज क्रिप्टो इज ग्रोइङ ऱ्यापिडली, होइन. उनीहरूको कल्चरसँग मिल्यो एकदमै. एक्ज्याक्टली. सो आई स्पोक, उनीहरू फेरि क्रिप्टो खालको मान्छे छ नि. So I spoke with some people at Saudi, होइन. They are trying to bring in crypto as well. Yeah. नेपालले चाहिँ किन गरे त्यस्तो गरिरहेको त नि. लाइक इमेजिन द अपर्च्युनिटी. लाइक लेट्स से 70-80 कम्पनी नेपालमा मुभ भयो. एभ्री वान स्टार्ट्स टु हायर 100 पिपल. कति धेरै जब क्रिएट भयो यार. त्यो सोच्दाखेरि पनि कति इम्प्लिकेसन, इकोनोमिक इम्प्लिकेसन कति माथि छ, होइन. 7-8 हजारजना मान्छेले महिनाको 1-2 लाख रुपियाँ कमाउन थाल्यो भने द अमाउन्ट अफ इकोनोमिक एक्टिभिटी द्याट विल ह्यापन विदिन द कन्ट्री, होइन. नेपालीलाई विदेश जानै पर्दैन नि यार एक टाइममा यार. यत्रो नेपाल विकास गर्ने अवसरहरू छ नि. नेपाल हामी वी आर स्टक विथ द ओल्ड वेज, बट मोर देन आवर ओल्ड वेज वी आर स्टक विथ दिस आइडिया अफ लाइक हुन्छ नि विनर टेक्स अल के. यदि यो पार्टीले पावरमा हुँदाखेरि यिनीहरूले यो गर्यो भने तिनीहरूले सब कमिसन खान्छ भने माइन्डसेट भयो भने कहाँ हुन्छ त नि यार. देशको ट्याक्स हो यार, कमिसन होइन नि. Some of you, when you come back after 5 years, 10 years down the line, तिम्रो दिमाग त अझै क्रेजी ब्रड हुन्छ. आइम प्रिटी स्योर, किनकि त्यस्तै मान्छेको सङ्गत गर्छ. तर अहिलेको टाइममा जस्ट एउटा सानो आइडिया विच आई टक विथ माई फ्रेन्ड्स अनि अ लट अफ पिपल. किनकि अहिले नेपालमा बुम भइरहेको मार्केट, यु नो, आइटीकै मार्केट हो, जहाँ चाहिँ बाहिरबाट सबैले बाहिरबाट काम गरिरहेछ. तिम्रो भन्दा अलिकति तिमी टाइपको एजको मान्छेले एटलिस्ट नेपालमा पिक ललितपुरको पिक ठाउँहरूमा बिल्डिङै ठडाइरहेछ कि. अब त्यहाँ नेपालमा आइटी गरेर करोडौँ कमाएर त्यति गर्नु भने म त लाइक नो लेस तिमी जतिको जति उनीहरूलाई नि उतिकै रेस्पेक्ट छ. दिनरात काम गर्छ, त्यो गरिरहेछ, त्यति गर्नु भने वाइल्ड ठुलो कुरा हो. र अहिलेको टाइममा त इफ कोही मान्छे पावरमा छ भने त र नेपालले त आइटीबाट त डलर भित्राउने त हो. द्याट्स द गेम. सो आइटीले त यति धेरै डलर भित्राइरहेछ. मैले किन वाइ एम नट ब्रिङ एउटा राम्रो इन्फ्रास्ट्रक्चर मात्रै बनाइदिएर 2000-4000 कति रोपनी लिनु छ लिएर नेपाललाई एउटा आइटीको हब बनाएर. किनकि हाम्रो दिमाग त छ नि त, ट्यालेन्टेड मान्छेहरू छ जसले चाहिँ आइटीमा काम गरिरहेछ. दे आर पिपल. यहीँ हाम्रो अफिसको छेउमै किरण दाईलाई चिन्छ कि चिन्दैन, उहाँ पनि क्यालिफोर्नियामै हो, डिज्नीको काम गर्नुहुन्छ नि, इन्सेसेन्ट ट्रेन. आइम प्रिटी स्योर यु मेट हिम. क्यालीमै हुनुहुन्छ. हिज गट दिस स्विमिङ पुलवाला चिलवाला घर त्यहाँ. हि चाहिँ गोज कम ब्याक एन्ड फोर्थ गरिराख्नुहुन्छ. उहाँको 100-200 जना त हुनुहुन्छ, तर इट्स भेरी स्मल थिङ. यो एनिमेसन कम्पनी हो, तर आइटी भनेको म्यासिभ ठुलो कम्पनी, ठुलो अपर्च्युनिटी हो, जहाँ चाहिँ वी कुड ह्याभ थाउजन्ड्स अफ पिपल वर्किङ इन इट. त्यो गभर्मेन्टले केही न केही त गरिदिनु पऱ्यो नि. अनि एउटा इन्भेस्टमेन्ट, यहाँ इन्भेस्टमेन्ट इज नट जस्ट रोड जहाँ चाहिँ बन्यो चल्यो. इन्भेस्टमेन्ट इज देयर वेयर 2 को 4 बनाउने त हो नि ब्रो बेसिकली. एक्ज्याक्टली. सो गभर्मेन्टले त केही इन्भेस्ट गर्यो भने त वाइल्ड आउँथ्यो. नाउ यु नो झन् 5 इयर्समा यु ह्याभ सो मच अफ फ्रस्ट्रेसन होला कि. सबै कुरा झन् अझै बिगर पर्सपेक्टिभमा बुझिसकेपछि. लाइक आइल गिभ इक्जाम्पल होइन. नेपालमा अब स्मार्ट कन्ट्र्याक्ट डेभलपरहरू टन्नै पाउँछ क्या, होइन. स्मार्ट कन्ट्र्याक्ट डेभलपर भन्नेले चाहिँ नर्मल डेभलपरहरूभन्दा 4 देखि 5 गुणा पैसा पाइरहन् कि, होइन. एन्ड देयर इज अ म्यासिभ सोर्टेज अफ द्याट के. दिस इज फर द क्रिप्टो होइन, लाइक स्मार्ट कन्ट्र्याक्ट. एक्ज्याक्ट. लाइक स्मार्ट कन्ट्र्याक्टको लागि यति डिमान्ड छ, नेपालीहरूले यत्रो गर्न सक्छ के भने छँदैछैन. एउटा इन्फ्रास्ट्रक्चरै छैन, होइन. नेपालमा कसैले कम्पनी खोल्ने हो भने यो बारेमा, होइन, लाइक आई क्यान जस्ट रेकमेन्ड 20-30 अफ माई फ्रेन्ड्स, होइन. नेपालमा के एउटा प्रब्लम छ भन्दाखेरि डेभलपरले काम गरे भोलि काम छोड्यो भने कहाँबाट लाइक हाउ क्यान अ अमेरिकन कम्पनी बी एबल टु, होइन, ह्याभ अ लिगल प्रोटेक्सन अन द्याट के. द्याट्स अ मेजर प्रब्लम फर द्याम, होइन.
त्यो नै गर्न सक्ने भने लाइक आई थिङ्क वी विल बी एबल टु मुभ मार्केट्स। सानो सानो स्केलमा गर्न सक्यो, ठुलोमा सकेन, किनकि अहिले पनि के गरिरहेछ, वेब डेभलपमेन्ट गरिदिरहेछ, बेसिक कुराहरू गरिदिरहेछ, काहीँ बग खोज्ने, काहीँ के गर्ने, सानो सानो कुराहरू। त्यो $10,000-20,000 जितेर के हुनेवाला छ, के हुनेवाला छैन। यसमा पनि एउटा प्रब्लम हो भने क्र्याब इन द बकेट मेन्टालिटी म तपाईँलाई एक्सप्लेन गरिदिन्छु होइन। इफ दे सी चाहिँ लाइक लेट्स से सिसन वेब डेभलपमेन्ट कम्पनीले चाहिँ 20,000 मा कन्ट्र्याक्ट पायो भने सम्भव वेब डेभलपमेन्ट कम्पनीको मान्छेले चाहिँ गएर चाहिँ कोबाट कन्ट्र्याक्ट पाइरहेको त्यसलाई गएर 18,000 मा कन्ट्र्याक्ट दिन्छन् कि म त 18,000 मा गरिदिन्छु। इट्स एभ्रीवेयर इन आवर फिल्ड, इट्स एभ्रीवेयर लाइक इट्स जस्ट अ म्यासिभ प्रब्लम। किनकि वेन यु आर विनिङ आई विन एज वेल भन्ने माइन्डसेटै छैन क्या हाम्रो चाहिँ। किनकि द्याट इम्पावर्स नेपाली नि त। यदि देश सिके नेपाल भनेको चिप डेभलपमेन्ट गर्ने ठाउँमा भन्ने सोच्ने बित्तिकै दे विल अलवेज थिङ्क लाइक द्याट। नेपाल भनेको क्वालिटी डेभलपमेन्ट गर्ने ठाउँमा भन्ने सोच्नु पऱ्यो नि त होइन। इन्स्टेड अफ फोकसिङ अन क्वालिटी अफ द प्रडक्ट नेपालीहरूले चाहिँ वी अलवेज फोकस अन यसलाई सस्तोमा कसरी गराउनु त नि भन्ने सोच्छौँ कि। हेभ यु एभर थट नेपालमा मैले मेबी लाइक आई एम प्रिटी श्योर यु हेभ अ लट अफ फ्रेन्ड्स हियर जेबेकमा अर एक्लिप्समा, यसमा मैले नेपाललाई चाहिँ एउटा लाइक वी युज टु हेभ कल सेन्टर्स, त्यसरी नै यहाँ एउटा आउटसोर्स गरेर बिकज यु क्यान वर्क फ्रम एभ्रिवेयर। आई थिङ्क वर्क फ्रम होम हेज बिकम इभन मोर एफिसियन्ट, प्रुभेन आजकल त विथ फ्याक्ट्स रिसर्चहरू। त्यस्तै गरेर यहाँ नै ल यत्रोवटा ठुलो खोलेर मै नै बरु के गर्छु भन्ने कहिले दिमागमा आएको छैन। नेपालमा हाम्रो 20-30जना मान्छे काम गर्ने छन् हाम्रो जेबेकको लागि। अनि नेपालमा अर्को एउटा कम्पनी पनि छ स्टार बाई सोल्युसन भन्ने, त्यो चाहिँ हाम्रो कम्युनिटी म्यानेजमेन्ट काम गर्छौँ कि ट्विटर मार्केटिङ यताउति गर्नेको लागि होइन। एउटा टिमै छ क्या त्यसको लागि होइन। हो अनि लाइक आई फाउन्ड वान अफ द लाइक वान अफ द डेभ्स वेयर लाइक 18-19 इयर्स ओल्डमा भेटेको मान्छेहरू अहिले लाइक 20-22 वर्षको उमेरमा दे आर म्यानेजिङ मनी, दे आर मुभिङ मनी होइन। एटलिस्ट इन टर्म्स अफ लाइक इन टर्म्स अफ कस्टमर्स एन्ड एभ्रिथिङ नेपालमा गरिँदैछ होइन। प्रब्लम चाहिँ के छ भन्दाखेरि होइन अब हाम्रो लाइक आई वान फोकस अन माई ओन कम्पनी होइन। यदि पहिले लाइक आएर ल सर अब हामी गर्छौँ कस्टमर मिलाइदिनु पऱ्यो भने लाइक मोर देन ह्याप्पी टु मेक सम अफ द इन्ट्रो। काम राम्रो हुनु पऱ्यो होइन। काम राम्रो गर्ने मान्छे देखिसक्यो भने त लाइक इट्स कामले त खाने हो नि होइन, गफले खाने होइन। काम राम्रो गर्न सक्यो भने त लाइक इट्स इजी, इट्स भेरी इजी टु गेट कस्टमर्स। तर युल नेभर ह्याभ दि मोटिभ नेपाल फर्केर म पछि गर्छु भनेर समवन लाइक यु विल नेभर, बिकज द मार्केट विल अलवेज बी टु स्मल एन्ड यु कान्ट वर्क बिकज अफ सो मेनी लेजिस्लेसन्सहरू, सो मेनी कम्प्लिकेसन्स होइन र। त्यो त अब यसलाई कसरी तोड्न मिल्छ होला? हेभ यु फ्रम यर एन्ड हेभ यु एभर ट्राई टु कन्ट्याक्ट सम वान एन्ड ट्राई टु टक अबाउट? हामीले सिबिडिसी आई थिङ्क यसको बारेमा नि धेरै कुरा गरिसक्यो तिमीले। हाउ इन्डियामा आई थिङ्क जुलाईमा अस्ति मैले यसो हेर्दा रिसर्च गर्दा जुलाईदेखि नै इम्प्लिमेन्ट गर्न लाग्छ। इट्स बेसिकली सेन्ट्रल ब्याङ्कले डिजिटल करेन्सीलाई रेकग्नाइज गरेर आफै नै रेगुलेट गर्ने। बेसिकली एकदम सिम्पल वेमा भन्नुपर्दाखेरि यसमा लाइक अझै डाइभ गऱ्यो भने त धेरै टाइम लाग्छ। तर त्यो नेपालमा आयोस् त्यसरी भयो भने जेबेकले आफ्नो कन्ट्रीमा काम गर्नु पनि त छुट्टै एटलिस्ट एउटा सेटिस्फ्याक्सन त हुन्छ होला नि, एटलिस्ट अफकोर्स पैसाको लागि नभए पनि। अफकोर्स गर्ने भनेको होइन अब गर्नको लागि कसलाई गर भन्ने नै छैन कि। अब ल क्रिप्टोको काम गर्नु पऱ्यो भने गभर्मेन्टलाई भन्यो भने के थाहा, तर क्रिप्टो काम किन गरेछ भने अरेस्ट गर्ला कि भन्ने डर छ कि। सोच्नु न अब हामी त ओपन टार्गेट हो नि त होइन। डेभलप गरिरहेको छ, एक्सचेन्जेसमा टोकन बिक्री भइरहेको छ होइन। के भन्ने त्यसलाई? त्यो भएको एउटा ओपन डायलगको सेटअपै राखिदिएको छैन गभर्मेन्टले। यदि गरिदिने भने लाइक वी आर मोर देन ह्याप्पी टु लाइक हुन्छ नि। आई वुड लाइक इफ नेपाल वुड टु डेभलप अ सिबिडिसी आई विल डेभलप इट फर फ्री। नेपालको लागि म फ्रीमा गरिदिन्छु, जति नै पैसा लाग्छ नि होइन। आई विल कफ अफ द्याट मनी माइसेल्फ, जति नै लाग्यो पनि। आई विल बिल्ड अ कस्टम लाइक हुन्छ नि प्राइभेसी सेन्ट्रिक ब्लक चेन फर द कन्ट्री होइन, विच विल नट गो डाउन अल द्याट। सबै गरिदिन्छु म नेपालको लागि होइन। स्ट्रेट अप एज जोनेस मेरो नाम पनि नलिँदै हुन्छ, तर गर्नको लागि कसलाई गर भन्ने त नि दाइ। गर भन्न लाइक के त पुलिसलाई गएर बोलाएर लाइक एरेस्ट गरिदियो भने के गर्ने ल भन्नु त। जस्ट हामी एउटा इमेजिन मात्रै गरौँ, इफ सिबिडिसी कम्स नेपालमा लाइक वी इम्प्लाइ इट, हाम्रो सानोतिनो आइम प्रिटी स्योर यो धेरैचोटि भनिसकेको तिमीले सानोतिनो बेनिफिट्सहरू के हुन्छ त्यसको बारेमा अलिकति मात्रै सुनौँ न। ब्लकचेन, क्रिप्टो, डिजिटल करेन्सी यो नेपालमा आउँदाखेरि सानो सानो कुराहरू जुन चाहिँ पछि गएर ठुलो रूप लिन सक्ने
सो पहिलो कुरा भनेको नेपालीहरूले लाइक एभ्री इयर 24 देखि 40 बिलियन डलर नेपालमा पैसा ट्रान्सफर भइरहेको छ होइन रेमिटेन्स त्यसमध्येबाट नेपालीहरूले 5% ट्याक्स तिर्नु परिरहेको छ लाइक इन द इन्टरनेसनल कम्पनीहरूको लागि लाइक लाइक वेस्टर्न युनियन मनीग्राम आइएमई यिनीहरू सबले 5% खान्छन् होइन वाट इज 5% अफ 40 बिलियन डलर 2 बिलियन डलर द्याट इज इनफ टु स्टार्ट 3टा हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट इन नेपाल मेजर होइन नेपालीहरूले त्यति पैसा लुज गरिरहेको छ त्यो पैसा नेपालमा आउँछ कि अटोमेटिकली त्यो 5% विल गो टु लाइक अलमोस्ट नेग्लिजेन्ट पहिलो कुरा त्यो भयो इज देयर एनी काइन्ड अफ बेनिफिट गभर्मेन्टमा भएको मान्छे यो मेथड आउनुमा अफकोर्स कि कसरी के खाइरहेछ त्यही भएर किनकि नेपालमा चाहिँ के छ भन्दाखेरि लाइक यो 5% मध्ये 5%को सर्टेन पर्सेन्ट नेपालको ब्याङ्कहरूलाई जान्छ नि त नेपालको ब्याङ्कहरूलाई सर्टेन पर्सेन्ट गएपछि त्यो ब्याङ्कहरूको पनि हुन्छ नि त मान्छेहरू हो किन हो सो द्याट्स वाइ इट्स लाइक उनीहरूलाई इट्स बेटर नेपालको ब्याङ्कहरूले कसरी सोचिरहेको थाहा छ 2 बिलियन डलरबाट 200 मिलियन डलर मात्रै हामीले खाना पायो भने पुग्यो भने सोचिरहेको कि उनीहरूले चाहिँ इमेजिन त्यो 2 बिलियन डलर नेपालमा आएर नेपालमा विदेशबाट पैसा पठाउनु भने कहाँको मान्छेहरू त कतार साउदी गएको मान्छेहरू होइन त महिनाको 50,000 60,000 पैसा पठाउनेहरू त्यस्तो मान्छेहरूबाट पैसा खाइरहेको कि अहिले सोच्नु न यार लाइक 2,000 3,000 त्यो मान्छे लाइक त्यो द्याट 2,000 3,000 विल बी एबल टु सेन्ड देयर डटर्स एन्ड सन्स टु लाइक नाइसर स्कुल नि त हो कि होइन त्यो कुरा कसैले सोचिरहेन क्या फर्स्ट कुरा भनेको त्यो नेपालमा क्यापिटल एफिसियन्सी आउँछ पहिलो कुरा होइन सेकेन्ड कुरा भनेको नेपालमा फ्रड प्रुफ हुँदै जान्छ क्या लाइक नेपालमा हुन्डीबाट कम पैसा यताउति भइरहेको छ पिटिपी पैसा ट्रान्सफर होइन सिबिडिसी आउनु भने त्यो कम्प्लिटली सल्भ हुन्छ अनि थर्ड कुरा भनेको चाहिँ अब नेपालीहरूले दे विल बी एबल टु ओन एसेट द्याट इज ओन बाई अमेरिकन्स के त्यो भन्दा सदा मेन कुरा तपाईँ नेपालमा काम गर्नुहुन्छ तपाईँ लास्टमा गएर कहाँ गएर पैसा राख्नुहुन्छ सुनमा लगेर पैसा राख्नुहुन्छ कि जग्गामा लगेर पैसा राख्नुहुन्छ कि लास्टमा गएर नोबेल ब्याङ्कको सेयर किन्नुहुन्छ हो कि होइन त्यो ग्रोथ भनेको कति थोरै छ त कम्पेयर टु अमेरिकन स्टक्स हो कि होइन नेपालीहरूलाई एउटा यस्तो मार्केट बन्देज गरेर राखिरहेको छ कि लाइक डलर एकाउन्ट भन्यो भने विदेशमा ट्रेड गर्न पर्ने सिस्टम छ नि त हो नेपालीहरूलाई चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ एक्सेस पाउँछ कि यसले गर्दाखेरि चाहिँ सो यो 3टा कुरा चाहिँ समवन कुड बाय एन एप्पलको स्टक पायो नि किनिदिन्छ उसले एक्ज्याक्टली त्यतिसम्म पनि गर्न पायो होइन लाइक एप्पलको स्टक भनेको इज वान अफ द मोस्ट सेफेस्ट एसेट इन द वर्ल्ड होइन तर नेपालको मोस्ट सेफेस्ट एसेट कुन हो त नोबेल ब्याङ्क नट ट्राइङ टु पोइन्ट देम आउट एज अ ब्याड थिङ बट स्टिल नेपालीहरूले किनभने नोबेल ब्याङ्कको स्टक किन्नुपर्छ कि एज अ सेफेस्ट एसेट होइन हो होइन अरू दिस लाइक नेपालीहरू स्टकहरू के छ त ट्रान्सपेरेन्सी हुँदैन होइन ट्रेडिङको लागि राम्रो वातावरण हुँदैन यसले चाहिँ नेपालीहरूलाई इन्टरनेसनल मार्केटमा लिएर जान दिन्छ सो आई थिङ्क द्याट्स अ मेजर 3 मेजर थिङ्स कतिपय कुरामा त डिजिटल त जाँदै दिँदैन नट क्रिप्टो त छाडिदिउँ बेसिकली डिजिटल पेमेन्ट मात्रै भयो भने पनि वी क्यान ट्र्याक थिङ्स अहिले त ट्राफिक पुलिस यताउति छ ट्राफिक पुलिस कति करप्ट छ त्योभन्दा धेरै नै कम भइसक्यो तर अरू ठाउँमा त डिजिटली 100% डिजिटली पनि जान दिँदैन कि किनभने त्यो भयो भने त ट्र्याक भयो घुस खान पाएन त्यस्तो कुराहरू छ नि त त्यति पछाडि छ त्यही भएर जबसम्म हाम्रो नेताजीहरूले बिचरा खानै नपाएपछि त उनीहरूलाई त क्रिप्टो किन राख्छ क्रिप्टो त उनीहरूको लागि एनमी भयो एक त ट्याक्स आई थिङ्क द ट्रान्सफर रेट जुन यो पैसाकै लजिस्टिक्स भनौँ त्यसैमा उनीहरूले खान पाएन इट्स सो मेस्ड अप के कुराले गर्दा मेस्ड अप छ भन्दाखेरि चाहिँ नेपाल विकास हुने भने नेपालमा इकोनोमिक एक्टिभिटी बढ्छ ओभर द लङ रन नेपालीहरूलाई पोलिटिसियनलाई पनि फाइदा त हुने हो नि भनेको नेपालमा अमेरिकामा अब प्याक ग्रुप हुन्छ क्या होइन पोलिटिकल एक्सन कमिटी उनीहरूले पैसा मार्केटबाट कलेक्ट गरेर नि पोलिटिसियनहरूलाई दिन्छ क्या होइन नेपालमा पनि छ प्याक सुपर प्याकहरू हुन्छ होइन नेपालीहरू पोलिटिसियनहरूले त्यसलाई युज गर्दैन नि त्यहाँ युज गऱ्यो भने हुन्छ नि अलिकति यु विल बी आउट देयर भनेर होइन नेपालमा के हुन्छ पिटिपी मनी ट्रान्सफर हुन्छ सबै कुरामा एन्ड लाइक वी हर्ड अबाउट सम पोलिटिसियन लाइक टेकिङ मिलियन्स अफ रुपिज इन घोस होइन हि गट किक्ड आउट बिकज हि वाज अ मिनिस्टर समवेयर आई फरगट को मन्त्री पनि सरकारबाट निक्लिनु परेको थियो नि आई फरगट हु द्याट वाज होइन नेपालमा कति छ स्टोरी टु मेनी एक्ज्याक्ट टु मेनी डिकाउन्ट तर यदि त्यसको सट्टामा यदि देयर वाज अ पोलिटिकल एक्सन कमिटी र पोलिटिकल एक्सन कमिटीले चाहिँ यो भनेको डिजिटाइजेसनको लागि मात्रैको लागि पोलिटिकल एक्सन कमिटी हो भने अब डिजिटाइजेसनको एक्सन कमिटी र नन डिजिटाइजेसन एक्सन कमिटीको फाइट हुन्छ नि त हो किन तर पोलिटिसियनहरूले अनबायस रूपमा काम गर्न पाउने भयो कि त्यो गरेपछि त्यो नेपालमा चाहिँ अनबायस सिस्टम अझै पनि आइरहेको नेपालमा अझै पनि पोलिटिक्स भनेको फ्यामिली बिजनेस भइरहेको क्या बाले के गर्नुहुन्छ नेता हुनुहुन्छ बाले के गर्नुहुन्छ नेता हुनुहुन्छ भन्ने मान्छेहरू अझै पनि छन् Your dad's dream still stands होला तर अब यो गरिरहेछस् आएर
Of course. आएर के गर्नुपर्छ भनेर होइन तर इफ युआर देयर विथ यस्तो हो कि डजन्ट म्याटर वाट युर स्टडिङ पिएचडी युर डुइङ यर बिजनेस तर आई थिङ्क यो लाइक यु मेट म्यालकम ग्ल्याडवेल आई थिङ्क हि वाज अ भेरी स्विट गाई कनेडियन होइन उहाँ Yep. भेरी स्विट उहाँको जुन चाहिँ इन्टरभ्यू हेर्छु इज सो पोलाइट हुन्छ नि अङ्गालो मारेर ब्रो Yep. Very nice guy. एकदम माया गरिदिउँ टाइपको मान्छे छ सो यु मिटिङ पिपल लाइक हेम सेयरिङ आइडियाज वान अन वान इभन इफ यो हामी त डिजिटलमा अलि ल्याग भयो कुरा गरिरहेको छौँ तर हामी नै राम्ररी बसेर सङ्गत गर्न पायो भने त एक्सचेन्ज अफ आइडियाज हुँदै हुँदै मैले ब्रो आई स यर 3-4वटा पडकास्ट मैले नै कति धेरै कुरा सिकेँ क्या यसको बारेमा मलाई अहिले बोल्न कन्फिडेन्स भइरहेछ लाइक के एक्सचेन्ज अफ आइडियाज हुन्थ्यो होला सो युर सराउन्डेड विथ वर्ल्डको खै कहाँको प्रिन्स के अहिले सो यो ब्रड हुन्छ नि त सर त्यो भइसकेपछि पनि लास्ट एट द एन्ड अफ द डे 0.01% पनि दे डोन्ट एभर कम ब्याक किनकि यस्तै कम्प्लिकेसन छ अनि दे गेट फेड अप के भन्छ यो उसलाई चाहिँ वेन यो क्रिप्टोको पब्लिकमा गयो भने के पो भन्छ नि वेन इट गोज पब्लिक Token listed. या इट्स टोकन लिस्टेड भन्ने बित्तिकै टोकन लिस्टेड इज वेन इट्स देयर फर द पब्लिक होइन Yeah. इफ आइ एम लाइक पब्लिक इनिसियल पब्लिक अफरिङ जस्तो भयो Yeah. Yeah, I see you. या ओके सो त्यो हुनु बित्तिकै वेन द्याट्स वेयर एभ्री गाई हुज इन देयर बिजनेस गर्ने जो पनि मान्छेको एन्ड गोल त्यो हो Yep. आइपिओमा जाओस् अनि देयर इज दिस बिग अब के अरे वाल स्ट्रिटमा त देयर इज दिस बिग इभेन्ट ह्यापनिङ बटन सटन थिचेर पुरा उनीहरूको त्यो ओपनिङ र क्लोजिङ हुन्छ यु गाइज डिड एक्सपेक्टेड भन्दा मान्छेले सोचेको भन्दा वा भनेको कति धेरै राम्रै आयो त्यो भएपछि वाट वाज द फर्स्ट थट तिमीलाई कि गएर रमाइलो गरौँ लाइक क्रेजी पार्टिज दिस एन्ड द्याट के त्यसको फलोअपमा के भयो के सुनाउ न Okay, so the story of our token listing, it sounds like a movie, होइन हाम्रो टोकन कन्ट्र्याक्ट अझै पनि रेडी भएको थिएन 3 दिन भइसकेको थियो म नसुतेको होइन होइन अनि आई वाज जस्ट लाइक ह्यामरिङ डाउन पब्लिक सेल भयो पब्लिक सेलबाट पैसा कलेक्ट गरियो एक्सचेन्ज लिस्टिङ भयो टोकन पप्स अप कल टु मार्केट मेकर आस्क टु मेक स्योर लाइक टोकन एकदम माथि नजाओस् होइन यता सबै गरियो नि त होइन गेस वाट ह्यापन्स आफ्टर द्याट म नसुतेको 76 घन्टा भइसक्यो होइन त्यसपछि मेरो टिम मेम्बर साइमन कल्स मी एन्ड बी लाइक यो वी हेभ अ इन्टरभ्यू एट फक्स न्युज इन अबाउट 3 hours फ्रम नाउ राइट म सुतेको नसुतेको लाइक 7-9 hours भइसक्यो अनि हिज लाइक नो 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 यु क्यानट टेक न्याप वी हेभ टु गो टु दिस वान मिटिङ आई फिल लाइक अ जम्बी होइन म अर्काको अरू कम्पनीको हुडी लगाएको छु कि होइन मलाई थाहा पनि कपडा चेन्ज गर्नुपर्छ भन्ने कुरा हि लाइक वी टेक 2 meetings आई फिल डेड त्यसपछि हि टुक मी टु कफी सप टेक 3 coffee one after another and I do that interview with Fox News. So त्यो मेरो कालो हुडी लागेको इन्टरभ्यू छ नि that is me not like sleeping for almost 82 hours. त्यसपछि म फर्केर आउँदाखेरि मलाई हुन्छ कस्तो फिल भएको भन्दाखेरि म सुत्छु म उठेँ भने ठिकै छ म भोलि बिहान उठेँ भने मलाई केही मतलब छैन भने त्यो माइन्डसेटको पुगिसकेको थिएँ म लाइक यस्तो टायर्ड फिल भएको थियो कि मलाई होइन लाइक फेल लाइक द होल वर्ल्ड इज स्ट्यान्डिङ इन माई सोल्डर के एट सम पोइन्ट यस्तो टायर्ड कि लाइक नसुतेको मान्छे लाइक यु हेभ टु टेल द स्टोरी मिटिङ्स आफ्टर मिटिङ्स विथ डिफ्रेन्ट एक्सचेन्जेस होइन वाइल्ड लाइक त्यो भएको थियो कि लाइक द्याट्स वाइ आई डिड नट सेलिब्रेट त्यसपछि सिधै सान फ्रान्सिस्को गयो सुतेर भयो 2 दिनको त बिरामी भयो नि त त्यसपछि त त्यो नसुतेकोले गर्दाखेरि मलाई यस्तो हुन्छ नि लाइक हुन्छ नि बिरामी भयो 2-3 दिनको लागि त सुतेरै बिताउनु पर्यो सुतेर बिताउनु पर्यो इट्स अ गुड पे अफ तर राम्रै भयो तर त्यसपछि डिन्ट यु वान्ट लाइक डु समथिङ अबाउट आफूलाई रिफ्रेसमेन्ट दिन्छु केही रिवार्ड दिन्छु अर कहीँ जान्छु मोज मस्ती युआर देयर अहिले आई थिङ्क सिकागोमा छ नि तिमीहरू हामी सिकागो होइन तर यस्तो लाइक कामको कारणले लाइक आल गिभ इक्जाम्पल होइन आई वाज इन जसुवा ट्री कामको कारणले होइन 1-2 घन्टा यताउति हिन्डुल गऱ्यो तर काम त कामै थियो आई वाज इन न्युयोर्क फेसन विक होइन कामकै लागि गएको तर 1-2 घन्टा यताउति रमाइलो गरेँ मैले अलिक के कुरा लाइक वर्क लाइफ ब्यालेन्स भनेको मेरो चाहिँ के भन्दाखेरि कामको लागि ट्राभल गर्दाखेरि 1-2 घन्टा दायाँ बायाँ चाहिँ गर्ने भन्ने त्यो माइन्डसेट चाहिँ मैले काम गरिरहेको छु बट बिसाइड्स एन्ड द्याट आई स्टार्ट गेटिङ इट टु वाचेस दिस डेज घडीको चाहिँ अहिले नयाँ उस आएको छ होइन अनि महिनाको एकचोटि नयाँ घडी किने चाहिँ एउटा त्यो उसमा पुगेको छ त्यो गरेर चाहिँ के हुन्छ नि आफूलाई 1 महिना मजाले काम गरेँ नि आई रिवार्ड माइसेल्फ विथ अ न्यू वाच Yeah, that's what
यो धेरै काम गर्ने मान्छेहरू धेरै टाइमली हुनुपर्ने धेरै गर्नुपर्ने मान्छेहरूले वाचतिर जान्छ भन्छ कि अब प्रोक्रास्टिनेट त स्योर गर्ने मान्छेहरू होइन तर धेरै काम गर्ने मान्छेहरूलाई चाहिँ एकदमै टाइममा पुग्न पर्ने धेरै सेड्युल्ड मान्छेहरूले चाहिँ वाच किन्दो रहेछ त्यो घुमिफिरी त्यो पनि त्यस्तै भयो वर्क लाइफ नै भयो लाइफको लागि हो तर एट दि एन्ड अफ द डे त्यसले कति बजे काम हो देखाइरहेछ So more than that, watch के हुन्छ भन्दाखेरि it's a good investment. Like I'll give you an example. If you invested in American तर इट्स गोइङ डाउन होइन र इट्स गोइङ डाउन होइन र ग्लोबली it is going down, but you have to look in terms of like what you are buying into नि त हैन. So like basically like I have like few $100,000 in watch collection हैन. बढाइराख्छु. One day चाहिँ के छ भन्दाखेरि ओके सो यो वाइज इनफ कि लेटर अन कुन चाहिँ रेयर भएर जान्छ भनेर किनकि ग्लोबली आई थिङ्क अलमोस्ट 7-8 वर्ष कति भयो इट लाइक वेन्ट डाउन लाइक स्याटर्ड कतिवटा कम्पनी नै डुब्यो अब एकदम बेसिक थोरै मात्रै कम्पनिज छ एक्ज्याक्टली लाइक रोलेक्स Even in Geneva. रोलेक्स प्यारेक फिलिप र लाइक अडमर प्रज्ञा हैन लाइक दोज आर द 3 वाचेस हैन तर या लाइक बाई दोज किनकि लाइक 6% इयर ओभर इयर बढिरहेको हुन्छ हैन तपाईँले अब आफ्नो घर किन्यो भने घर घाँटे लाएर हिँड्न मिल्दैन हैन घडी त हातमा ठिकै छ जिन्दगीमा केही नभने यो चाहिँ छ है भने जस्तो फिल पनि आउँदैन चाहिँ कहिले काहीँ चाहिँ त्यो भएछ त 10 करोडको लाए पनि बढिरहेछ त छ कति हुन्छ या एक्ज्याक्ट 6% इयर ओभर इयर हैन 60 लाख एक्ज्याक्ट सो लाइक द्याट्स द गोल लाइक अब पछि अब केही भएर यताउति गाह्रो पऱ्यो भने चट्ट झोलामा घडी हाले घरतिर भाग्न मिल्यो नि त हो कि हैन लाइक आई अलवेज थिङ्क इन टर्म्स अफ द्याट पर्सपेक्टिभ कि लाइक हुन्छ नि घरहरू यताउति किनभने एसेटहरू बेच्न मिल्दैन त्यस्तो एसेटहरू हैन घडी भनेको चाहिँ इट्स लाइक गोल्ड हैन तर सीमामा समाउँदैन कि सो द्याट्स काइन्ड लाइक हाउ इट्स इन्ट्रेस्टिङ एक्सपेरिमेन्ट हैन इट्स गोइङ along that line त्यो चाहिँ हेरिरहेको छ के हुन्छ भनेर चाहिँ सो के हुन्छ भन्ने बारेमा नै वाट इज दिस अबाउट द क्रिप्टो बबल जुन चाहिँ अहिले मार्केट इभन एनएफटीदेखि सबै कुराको त अब इट्स जस्ट गोइङ डाउन एनएफटीको एकैचोटि आई थिङ्क सबभन्दा बिगेस्ट क्रास एनएफटीले देख्यो होला हजुर अनि अहिले यु गाइज अहिले जेबेक नै यसलाई पनि अलिकति सब्सटेन्सियल सस्टेनेबल बनाउनको लागि डु यु गाइज निड सम काइन्ड अफ भ्यालिडेसन जस्तो बाइनेन्समा जानै पऱ्यो भने त्यहाँ गयो भने चाहिँ म सेफ छु भने जस्तो हुन्छ कि वेन युआर लाइक फ्री अहिले यो तल जान सक्ने हुन्छ कि हाउ डज इट वर्क किनकि प्रायः जस्तो बाइनेन्समा गयो भने त्यो बबल ब्रेक त्यो इट गेट्स अ भ्यालिडेसन नि त अफकोर्स सो I'll give you an example हैन last 3 months almost every single market crash के स्टक पनि क्रास भयो अमेरिकामा हाउसिङ पनि क्रास भयो बिकज अफ लाइक अमेरिकामा चाहिँ यो डेटको प्रब्लम हो इन्फ्लेसन एकदम बढिरहेको छ हैन सो माई थट चाहिँ लाइक यस इट्स गोना क्रास इट्स गोना हिट अ बटम इट्स गोना गो अप हैन अल यु हेभ टु डु इज वेट अनि बाइनेन्स लिस्टिङ इट्स अलवेज गुड थिङ हैन बाइनेन्स लिस्टिङ भनेको चाहिँ लाइक नास्ड्याकमा गएर कम्पनी लिस्ट भए जस्तो हो हैन सो वर्किङ टुवर्ड्स द्याट भ्यालिड बेसिकली एउटा भ्यालिडेसन त हो अफकोर्स एन्ड लिक्विडिटी सम फर्म अफ लिक्विडिटी पनि आउँछ त्यहाँबाट हैन तर I'm not that much worried about like some of these things किनकि लाइक 22-23 वर्षको मान्छे या रिटायरमेन्टको रहर पनि छैन हैन र काममा रमाइलो अझै पनि छ हैन वाइ सुड आई थिङ्क अबाउट द्याट मच अबाउट मनी हैन खाना लाउन पुगि नै रहेको छ हैन लाइक द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ आई केयर कि लाइक खाना पाइरहेको छु लाउन पाइरहेको छु हैन आई गेट टु ट्राभल आई लर्न न्यू थिङ्स आज अहिले नै मैले मसँग कति पैसा छ भनेर सोच्न थालेँ भने लाइक आई विल नेभर बी एबल टु बी हुन्छ नि बी एबल टु अचिभ वाट आई वान्ट टु अचिभ के So I forgot who said this like never celebrate early त्यो चाहिँ मेरो एकदम ठुलो माइन्डसेट छ अहिले चाहिँ हैन हो लाइक compared to like where I started I should be celebrating and यताउति बाबामाको लागि एकदम हुन्छ छोराले यत्रो गरे यताउति भन्ने हुन्छ हैन it's not even like scratching like it's not even 0.1% of what I want to be नि त त्यही भएको भएर म चुप लाएर कामै गरिरहेको छु let's say I would say like 3-4 वर्षपछि I will finally be able to be like you know what I did create something I think creating something is more valuable than like just making money घरसँगमा पैसा कमाउने मान्छेहरू भन्दा आई विल फिल लाइक यु आर मोर सेटिस्फाइड किनकि द भिडियोज यु क्रिएट इट्स गोना बी देयर इन युट्युब फर एभर हैन योर सन्स एन्ड योर ग्रान्ड सन्स हैन छोरा नाति पनातिले हेर्ने चाहिँ मेरो जिजु बाजे यस्तो राम्रो मान्छे हुनुहुन्थ्यो भनेर हो कि हैन हो तर यता पैसा मात्रै कमाउने इफ यु आर अ ब्याङ्कर हैन इट्स नट गोना बी देयर नि त सो फर मी इट्स लाइक that's the one like I'm like looking into right now but केही कुरा क्रिएट द्याट विल स्ट्यान्ड टेस्ट अफ टाइम एट लिस्ट द्याट विल लास्ट फर लाइक 30-40 years, whatever that timeline would be, and at least someone would be like, you know what, this guy came from Nepal. Nepalबाट केही नलिकन आएर यहाँ यत्रो गरेछ यसले हैन and he built something that lasted test of time. I think त्यो चाहिँ मेरो अहिले छ
नट ओन्ली द्याट मलाई त यु नो यो सबै फेसबुक यो सबै अफकोर्स यु नो सो क्लोज टु द सिलिकन भ्याली इटसेल्फ होइन यो मेन सबै बनाउने एप बनाउने त एउटा ग्रुप त थियो नि उनीहरूको एउटा ग्रुप थियो नि मैले बिर्सेँ के थियो उनीहरूको कम्पनी पहिला फेसबुक दे दिस कम्पनी फेसबुक नो इलोन मस्क नट फेसबुक सरी इलोन मस्क अनि पेपाल होइन पेपाल माफिया भन्छ तिनीहरूलाई पेपाल के हो सब पेपाल माफिया या त्यो म्यागजिनमा सबैजना पुरा त्यो अझै एउटा आइकोनिक फोटो छ नि विथ द ब्ल्याक ज्याकेट एन्ड एभ्रिथिङ सो यो कम्पनीकोहरूले नै पछि गएर दे ओन्ड आई थिङ्क एभ्रिथिङ एभर अहिलेको यो सबै एप्सहरू ट्विटरदेखि यो त्यो एभ्रिथिङ जहाँ ओन गर्ने त्योहरू भयो नि त सो जेबेक आई डोन्ट थिङ्क दे आर मेनी एप्लिकेसन्स जहाँ चाहिँ एज यङ एज यु अनि यति धेरै फन्डिङ अलरेडी पाइसक्यो यस्तो इनोभेटिभ आइडिया यो त दिस इज नट जस्ट एप अर एनिथिङ के दिस इज यो अति जिनियस आइडिया हो कि तुरुन्तै पेमेन्ट पाउने यो युट्युबमा नि देयर इज समथिङ के एमपी समथिङ के छ कि जहिले पनि मेरोमा चाहिँ एड आउँछ कि दे नो उनीहरूको त्यो एआईले त बुझिरहेछ नि त मलाई कन्भिन्स गर्न खोजिरहेको छ एभ्री टाइम त्यो सो यो एभ्री टाइम पेमेन्ट आउने एकदम राम्रो हो यु नेभर नो अहिले यु वर्क फर जेबेक यु विल मेक इट अ प्यासिभ अर्निङ होला सानो सेफ्टी एउटा नेट लिएर आई विल टेक द फाइनेन्सेस इन्भेस्ट इन समथिङ एल्स भनेर यु नेभर यु कुड बी मेकिङ द नेक्स्ट आई डोन्ट नो म्यान यो यङदेखि गर्ने मान्छेहरूको एउटा हुँदो रहेछ कि त्यो पछि गएर दे जस्ट कन्टिन्यू डुइङ इट किनकि आई डोन्ट थिङ्क सम वान लाइक यु विल स्टप दिस इज गो अन टु क्रिएट बिगर स्टफ अब क्रिप्टो छ अहिले नेक्स्ट टाइम के हुन्छ हेभ यु एभर थट त्यो वेमा कि के सोध्नु अफकोर्स यु हेभ नि एक्सप्रेसनले नै त्यो दिइरहेको छ Besides Zebec, we You started. never know, bro. Besides Zebec, we started Eclipse, होइन Eclipse भनेको आफ्नो एउटा ब्लक छैन जस्तो इथेरियम छ नि इथेरियम जस्तै खालको एउटा ब्लक छैन कि हाम्रो आफ्नै होइन एन्ड वी रेज 15 million फर द्याट एक महिना भयो सुरु गरेको $15 million पैसा आइसक्यो मैले गेस चाहिँ गरिरहेको थिएँ अनि अब यसमा चाहिँ 5 वर्ष हामीले राम्रो उस गऱ्यो भने चाहिँ आई थिङ्क एट सम पोइन्ट आम गोना स्टार्ट अ बिग फन्ड होइन त्यसपछि ट्राई टु गेट इन्टु लाइक न्युवर थिङ्स द्याट्स फर स्योर 5 वर्ष चाहिँ यसमा मैले मजाले काम गर्छु त्यसपछि म लाइक 28-29 वर्षको नि हुन्छु होइन आई क्यान फाइनली स्टार्ट थिङ्किङ अबाउट लाइक हुन्छ नि लिटल बिट मोर देन लाइक त्यतिखेरसम्म मेरो बाबाले लाइक हुन्छ नि बेगर भन्न मलाई मार्ने बेला पनि भइसकेको हुन्छ होइन आई थिङ्क लाइक नेक्स्ट 5 years आई क्यान जस्ट लाइक सिट ब्याक एन्ड फोकस अन लाइफ त्यो भयो भने चाहिँ केटीले नाइ भन्दैन होला आई थिङ्क सो आई थिङ्क सो लाइक हुन्छ नि लाइक 29 वर्षको केटा 2-3टा कम्पनी खोलेको छ राम्रै अनुहार पनि राम्रै रहेछ बोल्न राम्रै बोल्न रहेछ केटी देला नि के छ आई लभ यो फोटो त्यो हेयर टाई गरेर केमा छ त्यो ट्विटरमा छ कि कहाँ छ ट्विटरमा फोटो द्याट मेक्स यु लुक रियली ओल्ड द हैन सो अ लट अफ पिपल या तर त्यो हेर्दाखेरि आई विल फिल कन्फिडेन्ट त्यहाँ इन्भेस्ट गर्न देयर वाज दिस भेरी डिफरेन्ट ट्रुप विथ यु विथ द के अरे त्यो एकदमै एक्स्ट्राभेगेन्ट फ्ल्याम्बोयन्ट ग्लासेस अरू इन्टरभ्यूमा म पनि खोजिरहेको थिएँ कि आज मैले कसम मेरो पनि त्यो चस्माहरूको यत्रो ठुलो कलेक्सन त त्यसमा अलिकति तिमीसँग म्याच हुने दुईजना त्यो लगाएर गरौँ ल भनेर ल्याएको थिएँ खोजिरहेको थिएँ मैले पाइनँ कुनै पनि तिमीसँग म्याच हुने सो मैले लगाएन तर यो भनेको त जेबेक एन्ड एक्लिप्स इज लाइक आफू इबे आफू पेपाल होइन र एक्ज्याक्टली द्याट्स बेसिकली व्हाट वी आर थिङ्किङ हाम्रो आफ्नै ब्लकचेन हुन्छ आफ्नो आफ्नै पेमेन्ट सिस्टम हुन्छ या किनकि इबे ठुलो हुँदाखेरि त पेपालले त केम लाइक अ लीच एन्ड टुक एभ्रिथिङ जेबेक अहिले ठ्याक्कै भइरहेछ सो यु डोन्ट वान्ट इथेरियम अर एनिथिङ टु टेक फाइदा फ्रम इट छिटै दिमाग लगायो आई थिङ्क यु लर्न पढेको लेखेको अरूकोबाट मिस्टेकबाट छिटो सिक्यो द्याट्स बेसिकली वाट इट इज एन्ड अल्सो त्योभन्दा पनि ठुलो कुरा चाहिँ हायर एलटिभी चाहिँ एउटा आफ्नो एउटा ब्लकचेनमा हुन्छ कि आफ्नो ब्लकचेन खोल्यो नि धेरै इट हेज अ हायर लाइफ टाइम भ्याल्यु होइन सो त्यो भने अनि त्यसपछि इक्लिप्सको मेरो मेन गोल चाहिँ के छ भन्दाखेरि आई वान्ट 100+ कम्पनीज बिल्ड फ्रम नेपाल इक्लिप्समा जसरी इथेरियममा यत्रो धेरै कम्पनीहरू खोलेको छ नि आई वान्ट मोस्ट द फाउन्डर्स इन इक्लिप्स टु कम फ्रम नेपाल त्यसको लागि हाउ डु वी डु इट यार म एकदम इन्ट्रेस्टेड छु म त कस्तो जेलस हुन्छु नि ब्रो यार देयर इज लोगन पल देयर इज लाइक एभ्री वान
मेकिङ शिट टन अफ मनी आउट अफ क्रिप्टो एन्ड एनएफटी के होइन म आई जस्ट वान एक्सपेरिमेन्ट कि मेरो एनएफटीले कस्तो गर्छ होला कति चाहिँ गर्छ होला लाइक आई जस्ट मेक आई हेभ आर्टिस्ट अनि यहाँ गर्नु त गरिरहेछ होइन आर्टिस्टहरूले एनएफटिज बनाइदिरहेछ युएस पठाइदिरहेछ उनीहरूलाई नै राम्रै फाइदा भइरहेछ यहाँ चाहिँ नेपाली क्यासमै पे गरिदिन्छ सो दिस इज अ भेरी अनटक्ड अबाउट थिङ होइन तर यहाँ गर्न त गरिरहेछ थोरैले गरिरहेछ कोही कोही डराउँछ पनि ब्रो नेपाली आर्टिस्टहरू भनेको जिन्समै छ क्या आर्ट लुक एट द टेम्पल्स लुक एट एभ्रिथिङ द्याट वी क्रिएटेड इन आवर हिस्ट्री नेपाली आर्टिस्टहरू लाइक अघि नै पनि हामी गुगल मिटमा मैले त्यो एनएफटी हो भनेर सोधिरहेको थिएँ नि सजलले सो त्यो पनि मलाई यत्तिकै कसैले बनाएर दिएँ मैले बनाइदियो नि भने होइन यत्तिकै स्केच पेनले सरसर गरेर 2 मिनटमा बनाएर पठाइदिएँ कि सो यस्तो ट्यालेन्टेड मान्छे छ मलाई चाहिँ एक्सपेरिमेन्ट गर्नु मन थियो वी गट अल द भिडियोज अल द आर्ट देयर ल 50वटा 20वटा 30वटा बनाएर हेरौँ न यु नेभर नो कोही छ मन पराउने मान्छे भयो भने त देल पे होइन र अनि मलाई त आई फिल एनभिएस कि नेपालमा यतिसम्म रेस्ट्रिक्सन छ कि आई विल नेभर इभन बी एबल टु फाइन्ड आउट स्याडेस्ट पार्ट तपाईँले यहाँ कसैलाई क्रिप्टो बेचिरहनु पनि भएन क्या तपाईँले बाहिरको मान्छेलाई बेच्छु भन्दाखेरि पनि तपाईँले पाउनु भएन एक्ज्याक्टली अनि मेरो लागि त सिधै लस हो नि त यो एन्ड लाइक यु टेलिङ कि यहाँ एक्लिप्सको लागि नेपाली फाउन्डरहरू म अति इन्ट्रेस्टेड छु म सुपर इन्ट्रेस्टेड छु अरे होइन तर हाउ विल आई एभर बी एबल टु डु इट द्याट्स द स्याड पार्ट कि अब के भन्नेलाई अब कसरी गराउने भन्ने टेन्सन छ क्या अब मेरो प्लान चाहिँ भन्दाखेरि नेपालीहरूलाई सोच्न मिल्दैन तिम्रो दिमागमा के आइडिया छैन केही सोचेको छैन लाइक ह्याप्पी बनाइदिउँ न स्याड नबनाइकन ओके सो देयर इज सम लाइक इन्ट्रेस्टिङ आइडिया सो के गर्ने नेपालीहरूलाई एनीवन हु वान्ट्स टु बी अ फाउन्डर विल क्रिएट एन एन्टिटी इन केमन आइल्यान्ड कस्ट सम मनी विल कभर द्याट दे विल लन्च अ कम्पनी विल गेट देम फन्डेड होइन अनि त्यसपछि दे विल लन्च अ टोकन द्याट्स काइन्ड हाउ वी वान्ट टु डु होइन या तर वाट्स दि अपरेसन गर्ने चाहिँ कसरी हो के हो त्यो लाइक त्यो नेपालबाट भएर मात्र नै खासै केही मतलब भएन नि त एक्ज्याक्टली वाट इज दि अपरेसन वाट डु यु वान्ट टु डु इट सो लाइक बेसी लाइक इथेरियममा त्यत्रो धेरै कम्पनीहरू छ नि होइन वाइ डोन्ट दे जस्ट लाइक हुन्छ नि कपी सिमिलर कम्पनीज इन इक्लिप्स होइन त्यो गर्न मिल्छ नि त किनकि वी हेभ टु बिल्ड दिस वान वे अर अनदर वी निड अ लेन्डिङ बोरोइङ प्रोटोकल वी निड स्वाप प्रोटोकल वी निड अल दिस डिफ्रेन्ट चाहिन्छ जसरी पनि चाहिन्छ त होइन कोही ऱ्यान्डम अमेरिकनले बनाउनु सट्टा नेपालीहरूले बनाओस् न यार हो कि होइन डेफिनेटली and that's like a money making opportunity as well नेपालीहरूको लागि त्योभन्दा मेन कुरा नेपालीहरूले फर्स्ट कम्पनी त्यो खोल्यो भने नेक्स्ट कम्पनी उनीहरू कति इन्ट्रेस्टिङ हुँदै जान्छ त नि है किन थर्ड कम्पनी झन् इन्ट्रेस्टिङ हुँदै जान्छ फोर्थ कम्पनी झन् इन्ट्रेस्टिङ हुँदै जान्छ सो द्याट्स काइन्ड अफ वाट आइम रियली इन्ट्रेस्टेड अन राइट नाउ कि लाइक कसरी नेपालीहरूलाई यसरी इम्पावर गर्ने भन्ने बारेमा होइन प्रब्लम के छ भन्दाखेरि जसलाई गर्न आउँछ उनीहरू रिच आउट गर्दैनन् किनकि दे आर बिजी मेकिङ आउटसोर्सिङ मनी होइन अनि इट्स ग्रेट आउटसोर्सिङ मनी इज ग्रेट तर where the outsourcing money ends, that's where crypto money begins, होइन that's like त्यो हो कि like the scale we're talking about is completely different. जो मान्छेहरू चाहिँ मलाई रिच आउट गरेर आउँछ उनीहरू लाइक 11-12 पढ्ने भाइहरू हुन्छन् they don't even know that much about like basic computer होइन त्यही भएको भएर that's the real problem that I've been facing तर that's the real like Logan Paul you know he has his brother Jake Paul he has a fund it's called anti-fund or something they invest in companies everywhere होइन उनीहरूले के भन्छ लाइक प्रमोसन पनि गरिदिन्छु मलाई इन्भेस्टमा अलिकति डिस्काउन्टेड भ्यालुएसनमा दे भनिदिन्छन् he I think is going to make $20-30 million a year just they rode on every damn fucking wave bro Pokemon card आयो नि Pokemon card त्यसमा नि त्यो वेभमा नि राइड गरिरहेछ NFT आयो पनि NFT लाई नि मोज गर्यो every opportunity life gave उनीहरूले लिँदै गएर टक्क फाइदा लिइहाल्यो के हामी त युट्युबमा मात्र हेरेर Jake Paul is going to be a billionaire I'm telling you he is in line to be a billionaire लोगन र आई थिङ्क जेजेको पनि त्यो प्राइम भन्ने टार्गेटले ल्याएर छ कन्ट्र्याक्ट सो युके युएस कस्तो स्मार्ट के it's such a big money maker right now like the big thing right now in America is celebrity alcohol so you know, George Clooney ko tequila brand sold for $1 billion होइन त्यसपछि Conor McGregor को whiskey brand sold for $800 million just उनीहरूको नाम राख्दिने उनीहरूले प्रमोसन गरिदिन्छ होइन why don't we have Sambhav whiskey होइन probably might be a good idea I don't know I know like normal people are when they go to store they're like do I want नेपाललाई कुन whiskey कुन भड्का पाउँछ अरे रुसलान होइन exactly there might be something like you know like I think branded whiskey like all these different things are opportunity के होइन के छ भन्दा नेपालमा त्यो गर्नै खोज्दैनन् like त्यो भन्दा मेन कुरा like bigger company they don't like to innovate होइन
यदि हामीले लाइक तपाईँको नामको ब्रान्ड गरेर एउटा उसकी कम्पनी खोल्ने भने कति मान्छे किनिहाल्छ नि यार हो कि होइन भन्नु त लाइक ओभर द एक्चुअली यसमा चाहिँ अलिअलि भए पनि राम्रो राम्रो आउनु थालेको छ देयर इज अ बियर 12 बियर भन्ने उसले राम्रो गरिरहेको छ हाम्रो पुरानो कम्पनी त टुबोक सानमेगल यो त्यो अलिकति बेसिकली बाहिरको ब्रान्ड्स त यहाँ नेपालीले कमाइरहेछ त्यो राम्रो कुरा हुन त भइरहेछ भेरी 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 स्लोली तर यस्तो लाइक यु एन्ड मी टकिङ अबाउट दिस ल 200-400 जनाले मात्रै सुनेर इम्प्लान्ट मात्रै भयो भने दिस विल जस्ट स्टार्ट बिङ अ थिङ के अनि पोसिबिलिटिजहरू खोज्दै जाउँ न द वान थिङ द्याट निड्स टु बी फ्रम यु एउटा इक्जाम्पल भनेको जस्ट थिङ्क अफ इट सानो त सोचेर काम छैन इफ युआर रियली एमिङ टु डु द्याट होइन इफ युआर सेटिस्फाइड विथ यर लाइफ तिमी गार्डनिङ गरेर छौ तिम्रो पुरानै घरमा छौ यु फियर ह्याप्पी द्याट्स द बेस्ट त्यो त तिमी बेस्ट हो त्यो लाइफ तिमी बाँच होइन तिमीले त्यही ह्याप्पिनेस पायो भने यो टेक मी विथ यु तर इफ युआर एमिङ फर समथिङ देन देयर इज नो लिमिट के अफकोर्स दिस सुड नेभर बी द्याट्स द आइडिया अब हुन्छ नि अब कति धेरै अपर्च्युनिटी छ अब के भन्ने अब इट साउन्ड्स लाइक आइम ट्राइङ टु बी लाइक दिस ब्रागडोसियस नेपाली होइन त्यो गर्न खोजेको नि होइन कि लाइक वाट आइम रियली ट्राइङ टु डु चाहिँ लेट्स ट्राई टु इन्सपायर एटलिस्ट सम पिपल टु एक्चुली गो ब्याक होम होइन अनि होइन यार म पनि केही गर्छु भने त्यो आइदियो भने त 10जनाले गऱ्यो भने केही न केही त राम्रो हुन्छ नि देशलाई हो कि होइन त्यो अब लाइक लोगन पल त्यो इक्जाम लाइक मिस्टर बिस्ट बर्गर हेर्नु त सो he made so much money from there उसको पनि आफ्नो एउटा भिसी फर्म छ त्यहाँ मेरो साथी काम गर्छ कि मिस्टर बिस्टको भिसी फर्ममा होइन she was telling me कि होइन like the guy doesn't care that much he just like finds smart people and they're just putting investment and using his name होइन कति धेरै अपर्च्युनिटी छ नि त यार त्यो गर्नको लागि होइन अब गर्न दिँदैनन् क्या सधैँ मेन कुरा गर्न दिँदैनन् होइन अनि गरिहाल्यो भने पनि लाइक देयर इज लाइक होइन लाइक बन्देज के यताउतिबाट आई थिङ्क अब यो आउने फ्यु मन्थ्समा नेपालमा बल्ल यो सार्क ट्याङ्क भन्ने आउँदैछ कि एन्टरटेनमेन्टबाट भए पनि मेबी पिपल विल लर्न वाट्स एन्जल इन्भेस्टर भिसी भनेको नि कतिलाई थाहा नहुनसक्छ कसैले अब त्यही त जग्गा सग्गामा राख यो त्यो गर्यो एक्चुअली कहीँ लगानी गर्नु मिल्छ यो गर्नु मिल्छ भने बुझ्दै जान्छु होला इनकमिङ टाइम अब मै त बल्ल तल्ल मैले रिसेन्टली मात्रै म आइ एम नट लाइक त्यो बिजनेस माइन्ड भएर ऊ भएको मान्छे होइन मैले लेटर रिसेन्टली मात्रै धेरै भएको छैन 1-2 वर्ष भयो होला यसमा बिजनेसमा लागेर गर्नु खोजेको दिमाग ढक्कन अहिले ढिला नै खोल्या हो मेरो पनि त्यस्तो आइ एम नट भेरी स्मार्ट बिजनेसमा तर आइ एम लर्निङ अनि इट्स फन के इट्स फन एन्ड लाइफमा इफ यु रिच दिस एज त्यो पैसा मैले त्यहाँ त्यस्तो गरेर इफ आई कुड हेभ डन द्याट मेरो लाइफ कहाँ पुग्ने रहेछ भन्ने कुरा मान्छेले थाहा पाउनुपर्छ सिक्नुपर्छ कसरी गर्ने जान्नुपर्छ आई जस्ट मेड फ्यु भेरी स्मल इन्भेस्टमेन्ट्स इन बिजनेसेस यहाँ तर त्यो पनि 2-3 वर्ष मात्र लाइक 2-3 वर्ष मात्रै भयो त्यसले नै कति धेरै फरक पर्छ कि लाइफमा के वेन लाइक समवन एल्स इज मेकिङ मनी फर योर थिङ योर मनी बेसिकली मल्टिप्लाइङ योर मनी एन्ड इट मेक्स अ लट अफ डिफरेन्स नि लाइक लाइफमा यदि तपाईँको पैसाले काम गरिरहेन भने then you are going to be working for the rest of your life. If your money is not working for you, then you are going to be working for the rest of your life. Yeah. If you don't make money while you're sleeping, exactly. You'll always be awake working for it, I know. Exactly. There's so many ways of putting it. Basically, just be smart. Yeah, be smart and invest. Be smart and invest. Yeah. Yeah. तिमीले कतिवटा ठाउँमा इन्भेस्ट गरेछ अहिलेसम्म? मैले धेरै generally private company what is the best अहिले US मा इन्भेस्ट गर्नुको लागि so US मा चाहिँ मैले बुझ्ने भने म आफूले जेबमा बुझ्छु त्यसमा मात्रै पैसा हाल्छ नि त हो किन त मैले सफ्टवेयर बिजनेस मजाले बुझेको छु I have invested in companies at like $1 million valuation that has gone to $15 million in 6 months like one of them I invested at 15 that went to 70 like मैले बुझेँ भनेको प्राइभेट इन्भेस्ट हुनु दाइ होइन मैले मान्छेलाई कसरी कहाँबाट कसरी पैसा निकाल्छन् भन्ने कुरा मैले बुझेको छु एक्सट्रिमली लकी पनि छ जस्तो लाग्यो भ्यालुएसनको न्युमरेसनहरू सुन्दाखेरि तिमी आफैमा गोल्ड रहेछ I have never lost money in any private investments. How so? Because you know the team or you already project कि आइडिया त प्रोजेक्ट गर्नु गाह्रो हुन्छ नि त तर I project the market नि त मैले पहिला मार्केटमा बुझ्छु मैले 2-3 महिनासम्म के गर्न खोजिरहेको छ भनेर मार्केटमा यसको ट्रेन्ड आउँदैछ नि ज्यापा पैसा हालिदिइहाल्ने हो कि त्यो हो कि त्यहाँबाट रियल पैसा कमाउने भनेको
you don't rig the ball, you rig the game. होइन किनकि I know that these people are going to raise money in 3 months from now. I figure out who are the people who are going to give them money in 3 months from now and get their thoughts into it. त्यसपछि and make sure that for 3 months they are working hard. त्यसैले नि मैले like I मेरो चाहिँ like plan चाहिँ के छ भन्दाखेरि like besides Zebec like मेरो सबै हुन्छ नि मेरो extra like extra back expenses चाहिँ हुन्छ नि मैले Zebecबाट अहिलेसम्म 1 रुपैयाँ पनि लिएको छैन हैन सबै यताउति हुन्छ नि यो like इन्भेस्टमेन्टबाट आएको पैसाहरू हो के मेरो घडी एक्सपेन्सेसहरू यताउति सबै त्यताबाट आउँछ like किनकि it's better हैन that's the way to do it. तर मैले चाहिँ इन प्राइभेट कम्पनीहरुमा इन्भेस्ट गर्छु लाइक अब दाइले चाहिँ यता रेस्टुरेन्ट यताउतिमा बिजनेस लगानी गर भन्न हुन्छ हैन मैले बुझ्दै नबुझेको कुरा मैले लगानी गर्न सक्दिनँ के दाइ लाइक पहिला बुझ्न पनि कहाँबाट पैसा आउने हो केबाट पैसा आउने हो कसले काम गर्ने हो हैन व्हाट इज द्याट मल्टिप्लायर हैन 1 रुपैयाँ यहाँ हाल्दा 100 रुपैयाँ कसरी बन्न थाल्दैन भने मैले कसरी बुझ्न सकेन भने म पैसा लगानी गर्न सक्दिनँ के अब पैसा चाहियो भने दिमला हैन तिम्रो फ्यामिलीमा कोही बिजनेस गर्नुहुन्थ्यो मेरो बाबाले चाहिँ कुखुरा पालन गर्नुहुन्थ्यो that's the closest thing to business I know. तिमी त्यहाँको मार्केटिङ एन्ड सेल्स एन्ड म्यानेजमेन्ट त हैन नि कुखुरा पालन हैन तपाईले चाहिँ मलाई अलमोस्ट कुखुरालाई के कुन भ्याक्सिन कति दिन ल्याउनु पर्छ सबैलाई थाहा छ मलाई चाहिँ लाइक कुखुरामा हुर्केको के लाइक कुखुरालाई कुन टाइममा कुखुराले अन्डा पार्छ कसरी अन्डा टिप्न पर्छ कुन टाइममा लगाएर कुखुराको त्यो डोको राख्छ डोकोमा यता सबै थाहा छ मलाई दाइ कुखुरा पालो हुर्केको हो बाख्रा मम्मीले चाहिँ बाख्रा पाल्नुहुन्थ्यो बाबाले कुखुरा पाल्ने बाख्रा चढ्ने थियो लाइक हुन्छ नि एक टाइममा हाम्रो घरमा 10-100वटा बाख्रा थियो हैन ओ बाख्रा हेर्ने र कुखुरा पाल्ने त्यो दुईटा चाहिँ मैले मजाले बुझेको छु केही भएन नि लाइक मैले जहिले जोक खान्थेँ केही भएन नि गाउँमा जाने कुखुरा पाल्ने हो भन्थेँ मैले होइन म पनि जहिले नि मेरो पडकास्टमा आई थिङ्क 99% मान्छे आउट अफ काठमाडौँको आएको छ उसको प्रायः यस्तै स्टोरी छ कि एन्ड आई अलवेज फिल एन्भियस इट्स द सेम रिच ड्याड पुवर ड्याड अर वाट एभर यु कल इट यो स्टोरी जुन चाहिँ एकदमै हार्डसिपबाट आएको मान्छेको पछि उसको बुक लेख्यो भने पनि धेरै रमाइलो हुने भयो तिम्रो बुक लेख्यो भने त फर्स्ट च्याप्टरहरू चाइल्डहुडको च्याप्टर पनि रमाइलो हुने भयो अनि त्यो यहाँदेखि यहाँ पुगेको मार्ग पनि रमाइलो हुने भयो सो अलवेज इन्ट्रेस्टिङ लाग्छ मलाई आई जस्ट विश आई हेड अ गाउँ जहाँ चाहिँ म हुर्केको थिएँ अनि काठमाडौँ आएको थिएँ तर काठमाडौँकै हो म तर यहाँ थोरै मान्छे मात्र छ जो चाहिँ काठमाडौँको बेस्ट नै हो प्रायः सबैजना यस्तो मान्छेहरू आएकै हुन्छ र रमाइलो हुन्छ स्टोरिजहरू चाहिँ हाम्रो दिस इज नट इभन द फन स्टोरी के एकपालि हाम्रो घरको खेतमा चाहिँ गैँडा आयो होइन गैँडा लाइट बाल्दै धवाउने कम रमाइलो हुन्छ त के लाइक इट साउन्ड्स सो स्टुपिड लाइक वी डिड द्याट होइन गैँडा धवाउन गएको स्टोरी छ मसँग के भन्छ अरे चित्रीले पुरै त्यो धान खाइदिएको त्यो स्टोरी छ मलाई इट्स लाइक मेक्स नो सेन्स होइन लाइक नाउ आई ट्राई टु लाइक एक्सप्लेन दिस टु माई फ्रेन्ड्स दे जस्ट लाइक दिस बुझ्दैन नि उनीहरू त अमेरिकनहरू नेपालीलाई त बुझ्न गाह्रो हुन्छ होइन तर लाइक आई ग्रो अप इन द्याट होइन इट्स समटाइम्स के फिल हुन्छ भन्दाखेरि होइन यार त्यो त म होइन होला यार लाइक इट फेल्ट लाइक आई वाज स्लिपिङ होइन अनि इट वाज अ भेरी भेरी इलाबोरेट ड्रिम होइन अनि आई लिभ थ्रु द ड्रिम एन्ड केम ब्याक भनेर जस्तो लाग्छ कहिले काहीँ चाहिँ तर त्यही स्टोरिजहरू आई थिङ्क युएसमा भन्दाखेरि त झन् सुपर डुपर वाट भनेर अति युनिक भइदिन्छ नि as said like you know if I say this story to a girl with 1 or 2 drinks in a bar I know exactly what's going to happen that night मैले त मेरो वेपन चाहिँ हनी हन्टिङ जाँदाखेरि म झुन्डेर यस्तो खिचेर मसँग त्यसको एभिडेन्स फोटोजहरू पनि छ क्या अलिअलि ओ माई गड यो कुन दुनिया हो भनेर त्यो स्टोरिजहरू चाहिँ जहिले पनि फेसिनेटिङ भएर आउँछ I think as a guy होइन you should collect stories more than anything के किनकि it's a because human पनि evolution हुँदाखेरि होइन because one person will go hunting he will see like a bigger animal and he will come back and kill that animal and be like oh मैले यसलाई यसरी मारेँ भनेर हुन्छ उसले स्टोरी दिएको हुन्छ होइन त्यसपछि his kids learn that story होइन and then they did the same thing as well नि त होइन oh so evolutionary नै हुन्छ नि जो मान्छे whoever is a good storyteller नि होइन people somehow tend to be attracted to them you know like either in business or either in love or whatever that is होइन so even a brand everything आजकल त it has been so up there कि तिमीलाई अब if you want to sell this has to be a story of course पहिला त एउटा एक्ट्रेसले समातेर मात्रै हुन्थ्यो now people don't want that bullshit सकिसक्यो यो त्यसको इन्फ्लुएन्सको पार्ट सकिसक्यो त्यसको पनि स्टोरी चाहियो कि I remember टोकला चियाको एड के that's I used to be like damn that person is so pretty I would want to drink टोकला चिया होइन
Now I think about it, I was like, damn, I was like so naive. I want to know why this t-shirt says like, you know, like something, and like, why do I want to buy it? वेल एडभर्टिजमेन्ट्सहरू चाहिँ बच्चामा 60-70% चाहिँ बच्चाहरूमा काम गर्दो रहेछ कि सो ठुलो मान्छेलाई एडभर्टिजमेन्ट मतलब छैन बच्चाहरूलाई चाहिँ सबभन्दा धेरै एडभर्टिजमेन्ट भन्ने कुरा चाहिँ बच्चाहरूलाई चाहिँ एकदम धेरै लाइक इम्पल्सिभ बाइङ हुन्छ नि त्यो त्यसको लागि अरू इन्स्टेन्टली उनीहरूलाई चक्लेट खान मन लाग्यो बच्चाहरूलाई चाहिँ 70-80% इफेक्ट गर्यो हामीलाई चाहिँ इट्स लाइक बुलसिट मात्र सो बच्चाहरूलाई बानी बनाएर हो देयर वाज दिस रियली इन्ट्रेस्टिङ थिङ के यो जापानमा कफी टी हो नि त इस्ट हामी त यतातिर त सबै टी हो अनि यो वेस्टर्न कल्चरले चाहिँ कफीलाई इम्प्लान्ट गर्नलाई जापानमा दे युज टु सो दिस कफी क्यान्डीको एड के बच्चाहरूलाई सो उनीहरूलाई इन्स्टेन्टली त्यो कफी खान मन लाग्यो अनि 20 years later दिस कफी खाने किड्स आर ड्रिङ्किङ कफी 20 years later इन लाइफ अनि कल्चरै गएको सो कति ठुलो सोचिरहेको छ मान्छेहरूले संसारमा Absolutely. It's like, so I read this book by Edward Bernays, you know. He wrote this book called Propaganda. So if you think about all the Western advertisement, you know, he wrote a book on propaganda in 1917. And he talks about all the different ways, you know, society has been pushing us things over the long run, you know. Like advertisement concept, he's a godfather of ads, you know. And the movie, the Mad Men movie, you know, a lot of the parts on that is inspired by his life and his works, you know. So this guy's very interesting, and he talks about like all the different thing, like, you know, all the little psychological thing people like, you know, care about, you know. Kun time my ad diniyo, kosari ad diniyo. And one of the things that I think about, you know, growing up, Nepal Choco Fund ad out ni. That thing is the biggest. Like, to be honest, the reason I'm not in shape until I came here was because of Choco Fund. Because every time I'll go to a store, na Choco Fund, like I didn't even know for a second fact. Most of the guys here, pass it by haldi sochni pani haina. So it's a very interesting thing. I feel like what are the things that are going to be like, you know, interesting for next 20 years? Oileko bachhaharule ke ad dekhirahcha na the things that they're going to buy in 20 years from now. I would be so fascinated to see. या यो बच्चा बेला लाइक हामीले एड्स हेर्थ्यो हामीले त्यो कुन हिरोइन हेर्थ्योदेखि सबै कुरा ब्युटीलाई कसरी हेर्ने डिफाइन हुँदै जान्छ नि त सो अहिले मैले रियलाइज गरेको मेरो आफ्नै दाइको एउटा बच्चा छ 1.5 वर्ष अनि उसलाई अरू बेला यताउति खेल्ने बेला त ठिक छ ऊ तर उसलाई खाने बेला चाहिँ देयर इज अ बिग टिभी लिभिङ रुममा अनि उसलाई खुवायो अनि एभ्री टाइम त्यो फेजमा चाहिँ हिज लाइक अ जम्बी के उसले चाहिँ टिभी हेर्छ म आए पनि मतलब छैन यसो हेर्छ अरू हेरिदिँदैन अनि आउने सोसाइटी चाहिँ एकदमै मुडी इन्ट्रोभर्ट त पनि भन्नु मिल्दैन त्यो आफ्नो सर्कलमा मात्र एकदमै बाँच्दिने र फ्यामिली भयो भने पनि नाउ मेबी आई जस्ट फिलिङ ओल्ड तर त्यो द्याट चेन्ज इज सो ड्रास्टिक इन हाउ वी बिन शेप नि त त्यो टाइममा त 2, 4, 5, 6 वर्षसम्म त टोलकै साथीहरूसँग खेलेर हुर्किनु पर्ने हो नि त त्यो त्यतिको लागि त गाडी आउँछै हुन्छ भने सेफ्टी भएर भएन तर त्यो चाइल्ड अब कति आफैमा हराउने भयो र उसलाई चाहिँ उसको लेभल अफ एन्टरटेनमेन्ट पनि मिम्सको थ्रुबाट मात्रै हुने भयो कि आफूलाई कसरी प्रेजेन्ट गर्ने कुरा पनि छुट्टै भयो कि कस्तो वियर्ड लाग्ने कि वेन द टिभी इज देयर एन्ड द टिभी इज नट देयर त्यही बच्चा कति डिफ्रेन्ट भइरहेछ क्या त्यसरी हुर्किरहेछ ऊ त्यो फर्स्ट ह्यान्ड मेरो लागि चाहिँ फर्स्ट किड इन द हाउस भयो अनि त्यो देख्दाखेरि चाहिँ I'm kind of scared for the future. So I think in those even ways, more scary parts, like in my previous company, we built ad tech solution for TikTok, Tencent in our company, like, you know, and the things that they track is messed up. So someone can find who you are in 20-30 seconds, and they will be able to track you for the rest of your life. So through TikTok, right? Through TikTok, you know. So once they have the data, I heard ki TikTok they make you agree for the sign-in informations of everything in your app. Pani bhanera bhन्छ. I don't know how true this is. It's true. Like if you read the terms and conditions of TikTok, एक दिन फ्री छ भन्दा 2 दिन फ्री छ भने मजाले त्यो टर्म्स एन्ड कन्डिसन डाउनलोड गर्नु मजाले पढ्नु अनि त्यसपछि यु विल डिलिट द एप अनइन्स्टल हानिहाल्नु पर्यो त्यसै पनि धेरै चलाउने हैन टिकटक it's a cancer. Like if you really like it, तपाईलाई the thing that TikTok does, it does the same thing as चोट खान्छ नि मान्छेहरुले. The pattern, the way the video is coming in, it's the same way
You smoke cigarettes. अब इनहेल गर्दाखेरि कति सेकेन्ड लाग्छ तपाईँलाई 15 सेकेन्ड इनहेल र एक्सहेल हो क्या ओ भिडियो 15 सेकेन्डमा एन्ड हुन्छ क्या so that you can nice way of putting it, so that you can watch another one. Like that's the crazy part about this. And they have like psychologists who have spent like years and years of research just focusing on that. तपाईँलाई कसरी त्यसको glue गर्नु भन्नु I know this guy. This guy उले डुम भन्ने एउटा गेम खेला थियो पहिला हैन ब्रो अनि त्यो गेमको लेभल सकिएर he coded a new level for this रे के his ultimate goal was how to make something जुन चाहिँ मान्छेको दिमागमा सधैँ बसिराखोस् मान्छेको एआई नै रिड गरेर लेट्स गिभ देम समथिङ भनेर हुन त टिकटक पनि म्युजिकलीलाई बेसिकली चोर्दै हो तर त्यसको एआई पार्टलाई चाहिँ दामी इन्टिग्रेट गर्दै र उसले त्यसरी नै बम ड्रप गर्यो नाउ द मोस्ट एडभान्स भएर ग्रो भइरहेको थिङ इज इकोनोमी वाइज इज चाइना एन्ड एप पनि उनीहरूकै छ युएसको त भइहाल्यो युएस हेज मोस्ट अफ द एप्स नै तर अब इन्डिया ग्रो भइरहेको छ इन्डियाको नि आफ्नै एप्सहरू आई एम भेरी श्योर देल कम अप विथ समथिङ हुन त कल्चर सेट त युएसबाटै हुन्छ तर यो अब यता फेरि आएर घुमी फेरि वी कम टु द पोइन्ट कि त्यो आइटी अर टेक भनेको नेक्स्ट थिङ नै त यही रहेछ नेक्स्ट वार त यसैको त रहेछ नि त Exactly. Next war is not going to be fought using weapons, okay? Next war is going to be fought using propaganda. Like let's imagine Nepalमा जो प्रधानमन्त्री I forget शेरबहादुर देउवा हुनुहुन्छ हैन so I don't have to fight Nepal, okay? I just have to replace शेरबहादुर देउवा with more awful prime minister. Whoever that person is, that like the country नेपाललाई वार जित्दैन then automatically. They don't have to play a 1 year war, okay? 5 वर्षमा त्यो मान्छेले देशलाई खत्तम पार्दिन त हो कि हैन so that's kind of the way like a lot of these countries are fighting right now. They just replace the government with some awful person. So dark joke there. तर यो टेक वारमा हामी कहाँ छौँ यार के बनाउँदैछौँ के छैन हाम्रो अब तिमी छौ रहेछ एउटा I think हाम्रो टेक वारमा we Caesar in the tech war we're sending soldiers. I think हाम्रो नेपालमा पनि कति डेभलपरहरू छ हैन I think it takes नेपालमा next 10 वर्षमा चाहिँ नेपाल will be able to realize some of these things हैन yeah what saved us from the world and kept us pure was our sovereign sense our language नेपाललाई एकदमै हुन्छ नि we don't want to be a part of this world भने जस्तो लाग्थ्यो के एक टाइममा त मलाई किनकि संसारमा के भइरहेछ हुन त यहाँ डेभलप पहिला भइसक्यो तर वी नेभर वान्टेड टु बी इन्डल्ज्ड इन डिजायर्स पहिलादेखि नेपाल तर नाउ थिङ्स हेभ चेन्ज्ड अनि त्यही हाम्रै युनिकनेस नै हामीलाई घाँडो भइदियो किनकि त्यसले जति युनिक भयो त्यति सानो मार्केट भइदियो नि त हिन्दी नै बोल्ने भइदियो भए त मार्केट त यसै पनि ठुलो हुन्थ्यो सो नेपाली बोल्छ नेपालीले मात्रै बुझ्छ सो त्यो एउटा सानो प्राइड भएको कन्ट्रीलाई अब अरू कुराहरू गर्न हात बाँधे जस्तो भइदियो कि त्योभन्दा पनि मेन कुरा नेपाल ल्यान्ड लक कन्ट्री छ नेपालको चाइना हामी वी वर भेरी प्राउड अफ आवर माउन्टेन्स टर्न्स आउट इट्स भेरी हार्ड टु डु कमर्स विथ चाइना बिकज अफ द्याट हैन त्यसपछि वी आर भेरी प्राउड अफ आवर माउन्टेन्स इट्स भेरी हार्ड टु बिल्ड इन्फ्रास्ट्रक्चर हैन लाइक चितवनदेखि काठमाडौँ जानलाई कति घन्टा लाग्छ 4 घन्टा लाग्छ हो किन द सेम एरिया क्यालिफोर्नियामा जाँदाखेरि 35 देखि 40 मिनट लाग्छ क्या okay like that's the real like over the long run we just tend to realize that if you live by a sword you die by a sword ni ta oh tapai हामीले जे कुरामा हामी प्राउड थियौं नि हैन I think we have to evolve अब नेपालमा हामी at first we were very proud of our like kings and the royal family turns out was not that fun right now we are proud of something else and it's going to be self-propagating like future okay यो भएन भने अर्को हुन्छ यो भएन भने फेरि अर्को हुन्छ हैन it's just going to keep on going until we find something that will put us in the center of the world okay त्यो चाहिँ like turns out like हुन्छ नि यो जसरी हामी फेसबुक चलाउँदाखेरि यो इन्स्टाग्राम चलाउँदाखेरि हामी we try to be viral नि हो कि हैन कन्ट्रीहरुमा पनि त्यस्तै हुँदो रहेछ के सबै ठुलो भएर like unless you have the clout and you are viral हैन it's just you're like no one remembers you like Yeah, of course. I think we might have to send our prime minister to TikTok dances. I don't know.
I know that it's changing. You've seen the recent young people who've come into politics and making their putting out that effort, making the change happen. In so it's happening, man. It's happening. Of course. The people look up to you. I look up to you, man. You know, you're very kind. I think I think we're very early, okay? I think we're very early. सबैजनालाई हुन्छ नि. होइन पोसिबिलिटिज देखाउने भनेको नै आई थिङ्क द बिगेस्ट इन्सपिरेसन हो नि त होइन द बिगेस्ट मोटिभेसन यु गो यु मिट सम वान यु सी देव डन इट एन्ड इट जस्ट गिभ्स यु द्याट बिलिभ द्याट ओके वाइ नट मी सो द्याट्स आई थिङ्क त्यो जति राम्रो फर्स्ट ह्यान्ड मोटिभेसन इन्सपिरेसन के हुनसक्छ र Yeah, no, I think it's a lot of pressure. के भन्छ अरे अब नेपाली क्रिप्टो कम्पनी भनेर भन्ने होइन यहाँ आएर केही न केही गरेर देखाउनुपर्छ. I think the saddest thing that can happen to someone told me like saddest thing that can happen to a revolution is when it goes unnoticed. And I think it's like Lenin or Stalin said that होइन त्यही भएर revolutionलाई चाहिँ एकदमै हुन्छ नि we have to make it loud, we have to make everyone know this. किनकि I think in a year from now we'll have like 5 or 10 Nepali founders, होइन, and we have to make sure their story is told. यसकी नेपालीहरूलाई चाहिँ के गर्नु पर्छ भन्दाखेरि कि क्रिएटर बन्न पर्दो रहेछ केही कुराको होइन लाइक सबैजनालाई हुन्छ नि लाइक अस्ट्रेलियामा गएर काम गर्ने मात्रै राम्रो अचिभमेन्ट होइन रहेछ होइन लाइक टिकटकमा 100वटा भिडियो हालेर 30-40 हजारवटा फलोवर आउनु भनेको द्याट्स नट दि अचिभमेन्ट होइन. आई थिङ्क वी हेभ टु चेन्ज द्याट. तपाईँलाई यु विल बी सक्ड. Almost 60% of American Gen Z wants to be an influencer. But in the same time, 60% of Chinese Gen Z wants to be an astronaut. Really? Yep. Really? For a fact. For a fact, you can check this out. That is going to be the difference, okay? Right now, the way that state is running propaganda over there is they don't like तपाईँ celebrity हो नि celebrityलाई जेल हालिदिरहेको चाइनामा ज्याप उनीहरूलाई if they don't like the message they are sending. Oh, that's a weird place, man. That's a weird place. Okay हैन तर तपाईले त्यही कुरामा तपाईँ लाइक एस्ट्रोनटहरूलाई चाहिँ they make them feel like the gods के हैन. So when you are like a 11-12 वर्षको बच्चा हैन you see that I'm like damn I want to be like that. Okay हैन. Oh यार तर I don't doubt that. China is fucked up. त्यो belly dancers ओलम्पिक्समा खेल्ने देखि लिएर सबै बच्चाहरूलाई कसरी ट्रिट गर्दै रहेछ भने मैले भिडियो हेरेको थिएँ. इट्स क्रेजी बच्चा बेलादेखि नै टु मच उनीहरूको त्यो पछि बडीलाई नै हार्म होला जस्तो गरेर ट्रिट गरेर च्याम्पियन्स बनाउँदो रहेछ ओलम्पिक्सको लागि which is crazy. I don't doubt that. So but that's the basic fact. This is why I think China is going to be a bigger economy. Okay? किनकि you have a country of people that are motivated by this one goal, you know, making them the best in the world, right? And I feel like हाम्रो पनि त्यस्तै हुनुपर्छ क्या. We need to celebrate the people who actually are creating things, होइन, people who are actually doing, so that 11-12 वर्षको बच्चाले they should look up to it. So when they are like 20-22, होइन, they're like damn I want to be like that, होइन. त्यो चाहिँ I think we should start creating that culture. We are getting in there, होइन. तर चाइनिज पाराले त हुँदैन होइन. मैले भनेको अहिले लाइक आई टोल्ड यु मेरो घरमा बच्चाले उसले अब अहिले त कार्टुन हेर्दैछ तर 1-2 वर्षपछि उसले त्यही युट्युबको कन्टेन्ट हेर्ने बस्ने हो. टिकटक बच्चा त इनोसेन्ट हुन्छ राम्रो केटी देख्छ उसले त्यो सबभन्दा धेरै टिकटकको डान्सरहरू कन्ज्युम गर्ने 8-9 वर्षको बच्चाहरू रहेछ कि. आई थिङ्क दिस इज नट अ फ्याक्ट तर यो मेरो पर्सनल सर्वे हो कि वेन एभर आई गो टु अ गाउँ अर एनिथिङ उसले त्यो भर्खर टिनेज भएको हुन्छ नि आफू 7-8 वर्ष क्युरियस हुन्छ नि त्यतिखेर चाहिँ लुपमा हेर्दो रहेछ. मेरो फोन अस्ति लिएर को केटलाई हेलो पठाउँदै थियो कि गाउँमा गएको मेरो फोन रातभरले लगिदिएर त्यहाँबाट इन्स्टाग्राम गएर इन्स्टाग्रामबाट मेरो फलोवर देख्यो अनि सबैलाई हेलो गरेर 15-20 जनालाई एचइएलओ पठाएर थियो एउटा भाइ. सो मान्छेहरू त्यति अब्सेस्ड भइरहेछ. अब उसको एम के हुन्छ चाहे ऊ गाउँमा होस् चाहे सहरमा होस् डिफ्रेन्ट भेरिएसन्स अफ इन्फ्लुएन्सरै बस्ने. आई थिङ्क नेपालमा त 90%लाई नै इन्फ्लुएन्सर बन्नु छ कि. आई थिङ्क नेपाल एउटा डिप डाउन जस्तै हरेक इन्फ्लुएन्सरलाई हुन्छ हरेक आर्टिस्टलाई हुन्छ नेपालमा द होल कन्ट्री विल गो टु दिस डार्क फेज अफ रियलाइजेसन द्याट नथिङ म्याटर्स. I think so. त्यो चाहिँ मलाई लाग्छ नि लाइक these are the things that I actually like am really worried about हुन्छ नि. मान्छेले हुन्छ नि what does worry you भने मलाई कहिले like I have therapists where I go like talk to them like once a month होइन किनकि it's good for like हुन्छ नि wind down होइन.
And I talk about these things, and like even the therapist is like, what are you talking about? Why are you so worried about this? And किनकि over the long run, the civilization collapsing on itself is the biggest problem that we are seeing. Okay? It's not the climate change. It's not all that stuff. You will have a generation that knows nothing but how to dance in TikTok. That will be the worst. Okay? किनकि they think that the AI and robot is going to be so fascinating that like घरमा पछि pipe फुट्यो भने pipe फेरि पनि robot हुन्छ भने सोचिराखेको उनीहरूले. It's not going to be the case. Like technology moves way slower than you think, right? While our lives moves faster, right? त्यही भएको भएर चाहिँ I think we should start to educating and then kids of next generation on basically making them think कि life ko what really matters is different. Yes, you can have entertainment, you can watch things here and there, like you might as well have a girlfriend or something when you're like 13, 14 years old. Have all that stuff, but it doesn't matter for you to have likes and reshares and things like that. When you are just all you're doing is कमर हल्लाको भरमा 200,000 जनाले मान्छेले भिडियो हेर्दैपछि मान्छेले के सोच्छ, ओहो म त कमर पो हल्लाउनु पर्दो रहेछ नि सोचै सोच्दैन नि त. Also उसको love for the engagement is so heavy कि actually घरको मान्छे त उसलाई मतलब छैन. The real love हुन्छ नि त्यो डिस्कभर गर्दा गर्दै उसको लाइफ धेरै बितिसकेको हुन्छ कि. That person will go in their 20s, late 20s and then realize, oh, my mom and dad, they are aging and then they'll love के भने बुझ्यो नि. उनीहरूको indulgence in the cell phone itself is so high के. अनि यस्तो रहेछ मलाई त number one mistake के बच्चा बेला जब you have to take care of the kid all the time किनकि उसको टाउको ठोकेला के होला अब उसलाई इन्डल्ज गर्न मात्र भएन, एउटा सेल फोन भयो भने ऊ यहाँबाट हल्लिँदैन है भन्ने प्यारेन्टलाई नि सपोर्ट चाहिँदो रहेछ कि. किनकि प्यारेन्ट त 24 आवर त हेरेर बस्नु सक्दैन आजकलको. पहिला जस्तो प्यारेन्ट होइन, वर्किङ ड्याड वर्किङ मम हो. अनि त्यहाँ चाहिँ बिग्रिँदो रहेछ कि. अनि किनकि ऊ 1 वर्ष पनि भएको छैन, उसलाई त्यो सम स्क्रिनमा झिलिमिली के भइरहेछ त्यो हेर्ने बानी पर्दा पर्दै सो 1 वर्ष नहुँदाखेरि बसेको बानी स्कुलबाट आएर नि देखाउ भन्दा एन्ड जस्ट मकिङ वाट यर पेरेन्ट्स डु. पेरेन्ट्स माइट बी वर्किङ अन देयर फोन बट द्याट्स जस्ट वाट इट रेप्लिकेट्स होइन. उनीहरूलाई त राइट रङ थाहा छैन नि त. सो द्याट जस्ट गोज अन एन्ड देन इट गोज अन टु द कम्बर अलाउ टिकटक. सो एउटा लुपै भइसक्यो कि. यसको एडभान्समेन्ट चाहिँ इज स्क्यारी. So the most crazy part about this whole thing चाहिँ लाइक टिकटक 13 वर्षभन्दा सानो मान्छेले चलाउनु हुन्न भनेर भनेको छ क्या एपको टर्म्स एन्ड कन्डिसनमा. बाआमाले झ्याप पोलाएर चलाउनु दिन्छ होइन. त्यसपछि त्योभन्दा पनि मेन कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ when you are growing up, like I did not see a computer up until I was like 13 years old के होइन. मैले हाम्रो घरमा टिभी पनि थिएन. टिभी लाइक हुँदैन लाइन आउँथेन मतलब भएन नि भनेको. गाउँमा जन्मे होइन. हप्ताको एकचोटि अविरल बग्दछ इन्द्रावती भन्ने आउँथ्यो नेपाल टेलिभीमा 9 बजेको समाचारपछि होइन. तिमी नेपाली भएपछि फेरि पुरै नेपाली भइदिन्छ कि. अनि त्यसपछि अनि ठुल्बा घर टिभी हेर्न गइन्थ्यो. त्यो धेरैलाई थाहा छ. ठुल्बा घर टिभी हेर्न गइन्थ्यो क्या होइन. अनि त्यो हेऱ्यो 10 बजे फर्केर सुत्यो कि. भोलि बिहान उठ्यो किताब पढ्न थाल्यो कि. थाहा छैन नि त अरू कुरा त होइन. अनि एकैचोटि अर्को हप्ता कुर्न पर्थ्यो क्या होइन. अनि रेडियो सुन्ने कि रेडियोमा सुन्दाखेरि त्यो हुन्छ नि माइक इट्स बेटर टु लिसन समवन्स टक देन भिजुअलाइजिङ. किनकि यसले के गर्छ हाम्रो लाइक दिमागमा डोपामिन चाहिँ हुन्छ नि डिफ्रेन्ट आफ्नै एउटा इमेज बनाएर छ. इट एक्चुअली हेल्प्स द क्रिएटिभ एस्पेक्ट अफ इट होइन. सो नाउ आई थिङ्क ब्याक होइन म सुन्न लास्ट नराम्रो लाग्थ्यो सबै साथी घरमा टिभी इन्टरनेट छ मेरो छैन होइन. मेरो बाले नि टिभी इन्टरनेटले किनेर राम्रो हुन्थ्यो होइन त्यो लाग्थ्यो कि. अहिले त मलाई हुन्छ नि धन्न मेरो बाबाले टिभी इन्टरनेट सानोमा रहन्छ त्यो भएको भए त म त बर्बादै भएर निक्लिन्थेँ. त्यो चाहिँ लाग्न चाहिँ मलाई हो यार. तर TV, video games, it just consumes a lot of your life नै भन्छु म त. लाइफमा एउटा भिडियो गेम खेलेको छैन दाइ. Looking back, it's fun. लाइफमा अहिलेसम्म मैले कुनै गेम खेलेको छैन कि लाइफमा. मोबाइल गेम पनि खेलेको छैन. हाम्रो एज ग्याप बराबर मैले खेलेँ होला त्यत्रो धेरै. मेरो दाइले खेले तर मलाई चाहिँ सानदेखि नै हुन्छ लाइक भिडियो गेम पनि मतलब नलाग्ने क्या. किनकि तर now it's a sport, it's something else होइन. The world has evolved man. It's something else out there के. I would want every young kid to go out and play football. बरु घाउसाउ बनाएर आऊ तर they're just gonna play it in their phones, the games, or watch other people play games. That's just how the world has evolved. It's scary. It's
स्पेसली फर अ कन्ट्री लाइक नेपाल जहाँ चाहिँ हेल्थ कन्सियस छैन मान्छेहरू यहाँको लागि त झन् नराम्रो हो मेबी यसले लाइफ एक्सपेक्टेन्सी नै आउने टाइममा घटाइदिइरहेछ डिफ्रेन्ट डिजिजेस ल्याइदिइरहेछ होइन इफ युआर इनएक्टिभ यु आर वेलकमिङ अ लट अफ डिजिजेस अनहेल्दी हुनको लागि युआर वेलकमिङ इट सो यसको फ्युचर चाहिँ अलिक त्यस्तै छ तर लेट्स सी के हुन्छ देन इट्स होइन आई यो धेरैजना छ कि अहिलेको टाइममा यु नो दिस फ्याक्ट कि नेपालको अहिले आई थिङ्क मोस्ट अफ द पर्सेन्टेज इज बिलो 25 जस्तो लाग्यो अनि आउने 20 कि 25 इयर्समा यु नो द जापान केस जहाँ चाहिँ डाइपर्स अडल्ट डाइपर्स धेरै छ यङ डाइपर्स कम छ जहाँ चाहिँ इट्स गन बी आर ओल्ड पर्सन्स कन्ट्री जहाँ चाहिँ एडभान्समेन्ट हुन सक्दैन सो द्याट्स वेयर द कन्ट्री इज हेडेड सो यो 20-25 वर्षमा नेपाल चेन्ज भएन भने वी आर नेभर गोइन क्याच अप इट्स गन बी रियली अलमोस्ट इम्पोसिबल भनेर अहिले भनेको छ एन्ड लाइक आउटलायर्समा भने जस्तो अहिले एभ्री यो 5-10 वर्षको डिफ्रेन्समा छ नि सबै लिडर्स भविष्यको लिडर्स आइरहेछ जस्तो लागिरहेछ क्या मलाई फ्रम द मेयर द्याट वी हेभ राइट नाउ फ्रम द इलेक्सनमा क्यान्डिडेट्स अफ दिस अहिले आउनेवाला पोलिटिक्स सो वी मस्ट बी रियली केयरफुल वाइल इलेक्टिङ आवर लिडर्स वी वर केयरफुल काठमाडौँको मेयर छँदाखेरि त्यसरी नै आफ्नो ठाउँमा हुनु पऱ्यो काठमाडौँ होस् जहाँसुकै होस् यु मस्ट नो मैले त सकेसम्म त्यस्तै मान्छेहरू बोलाउनु नि खोजिरहेको छु अलिक कन्ट्रोभर्सियल हुँदो रहेछ तर फ्रम माई पोइन्ट तर चेन्ज चाहिँ आउँछ ब्रो आउँछ यु जस्ट फर्स्ट हेभ टु बिलिभ इट इन इट अफकोर्स किनकि लाइक जापानको पपुलेसन क्राइसिस प्रब्लम भनेको इट्स नट इभन अ जोक के एउटा यस्तो सिभिलाइज टाइम आउँछ कि लाइक सबैजना मान्छे बुढो भयो नि तिनीहरूलाई टेक केयर कसले गरिदिने हो कि होइन सो अनि अझै मान्छेले के गरिदियो भन्दाखेरि चाहिँ लाइक पिपल युज टु गेट म्यारिड वेन दे वर 18 दे हेभ किड वेन दे वर 19 होइन नाउ दे आर टेकिङ 10 more years to do that होइन त्यसले गर्दाखेरि के भइरहेको छ भन्दा अब चाहिँ all of a sudden you have an entire like family in which हजुरबा 80 वर्षको छोरा 70 वर्षको अनि नाति हुन्छ 40 वर्षको के अनि नातिले चाहिँ 40 वर्षमा छोरा जन्माएन हो इट्स गन क्रिएट अ मेजर प्रब्लम होइन अनि सो आई थिङ्क नेपालले चाहिँ अब त्यसरी इन्फ्रास्ट्रक्चर बनाउनै सकिरहेन अब होइन त्यो स्पिडमा हामीले इन्फ्रास्ट्रक्चर बनाउन सकिरहेनौँ अनि त्यसको लागि जस्ट छैन प्लस जापान जापानिजहरू आर वर्किङ 90s मा नि उनीहरू धेरै नै हेल्दियर छ नि त देयर अ लट अफ कन्सिडर्ड अबाउट देयर हेल्थ अल्सो द वे दे इट आई थिङ्क वर्ल्डकै सबभन्दा धेरै लामो टाइमसम्म काम गर्ने एज छ हाम्रोमा त्यो पनि छैन द AQI हियर इज इट्स जस्ट स्ट्रेट अप क्यान्सर 50 वर्ष पुगेपछि त नेपालमा कामै गर्दैन कि नेपालमा आई टेल माई पेरेन्ट्स अल द टाइम लाइक देयर काइन्ड लाइक सेमी रिटायर्ड होइन अनि आई टेल माई ड्याड कि लाइक 65 वर्षमा त कामै गर्नुपर्छ यार काम गरेन भने लाइक imagine one day like let's say for some reason my brother like you know when he has kids and he sees his grandfather retired at 50 years old that's what he's going to look up to you should look up to like the family where everyone is working ni ta okay na sabale kaam गरिरहेको छ like that's kind of the stuff that I want हैन तर I really agree to your point like then election ma चाहिँ हामीले we need to be smart we need to elect we need to elect right people and not just we should not just elect for like हामीले त भन्न नजान्छ तर हुन्छ नि मान्छे no one implements this हैन हामीले चाहिँ मोस्टली चाहिँ आफ्नो लागि मात्रै इलेक्ट गरेर आउँछौँ क्या हो कि होइन तर वी सुड इलेक्ट फर द पिपल अफ फ्युचर क्या मेरो छोरा नाति पनातिले यो लिडरलाई देख्न पर्दाखेरि के हुन्छ त एकदम यो बाहेक आई थिङ्क धेरै पछि यसरी कुरा गराएला कोहीसँग नेपालको बारेमा ओ माई गॉड आई हैव नेभर टक दिस लङ अबाउट नेपालको बारेमा मैले धेरै कुरा गर्ने बात नै हुँदैन सबैजनाले every podcast people talk about कति पैसा कमाइस अनि पैसाले what are like people have asked me what is the most expensive things you have done and things like that as well मैले पनि अलिअलि सोधेँ जस्ट जेनरल लाइफ कसरी गइरहेछ हाउ यु डिलिङ विथ वाट भनेर तर मलाई यस्तो लाग्छ कि पैसा भनेर सोच्ने मान्छेले इनिसियली नै पैसा कमाउँछ भनेर सोच्यो भने लाइक इफ आई थिङ्क अबाउट मनी एन्ड देन वर्क मेरो वर्कै राम्रो हुनेवाला छैन कि इट्स पैसा कमाउने मान्छे कसैले नै उसले पैसा कमाउँछ भनेर सोच्छ क्या होइन त्योभन्दा बिगर थिङ्सहरू हुन्छ कि it just comes in like प्रायोरिटी नै मनी भइदियो नि प्रायोरिटी नै मनी भइदियो भने त लाइक कमाउला पैसा तर हार्डली यु डु समथिङ बिग द्याट यु विल बी रिमेम्बर्ड फर it's like girls हैन सानोमा हुन्छ नि केटाहरू केटी भनेर लाग्छन् हैन
oh, you'll never get it. किनकि like you just see a desperation in there, and your energy is wasted on something else. And these days I just don't even care, and somehow people just keeps on like coming along. It's very very fascinating thing I've learned like over the time, like people don't even know who I am, just like this pure energy and vibe, people just like damn, like who are you? हुन्छ नि मान्छे सोधिरहेको हुन्छन् के. Yeah, energy त radiate नै हुन्छ मजाले. The condition that you're in देखि सबै कुरा radiate नै हुन्छ के. अनि by the way, do you have time to listen to new music or read books अहिले? So I books say like I haven't read a new book in 7 months, that is like the saddest thing for me, तर I try to find time to listen to new music, तर biggest like I haven't watched a movie. मैले नेटफ्लिक्समा नि हेरेको थाहा पनि छैन मलाई. I don't even have an account. I would like सबैमा चाहिँ नेटफ्लिक्समा यो आयो ऊ आयो भने मलाई थाहा नै छैन के भन्ने. टाउको हल्लाइदिनु को लाइक यस्तो हो कि म त थाहा नै छैन. तर कहिले काहीँ चाहिँ हुन्छ नि यसो नयाँ फिल्महरू हेर्न पाइयोस् कि नि त. तर यस्तो हुन्छ नि त फेरि I get invited to like Cannes Film Festival, यताउतिमा इन्भाइट भइरहेको हुन्छ होइन. So I go there to like हुन्छ नि watch new movies compared to like watching in my TV. So that's kind of the difference these days. तर like I told you, this is definitely a phase भइरहन्छ. So at some point like eclipse पनि भइसकेपछि when you get married अनि ल बुढी अब 3 महिना चाहिँ हामी के रहेछ अगाडिदेखिको नेटफ्लिक्स एन्ड ग्रान्ड चिल 3 महिनै हामी जाउँ भन्ने टाइम पनि आउँछ. युल वान्ट द्याट ब्रेक एन्ड युल त्यो ब्रेक हुने बेलासम्म चाहिँ आफूलाई चित्त बुझ्दो काम गरे होस् त्यही नै रहेछ मेन. I think the biggest thing in my life I have learned saying at the end of the day nothing matters except the fact that you are happy with what you do. त्यो गर्न सकेन भने त like life is misery. Either that is in a relationship, either that is on work, money, anything. Mostly work. Happy हुन सकेन भने केही छैन के. They say that अलिकति धेरै बाँच्ने मान्छेहरू प्राय मर्ने बेलासम्म काम गर्छन्. Oh, I have a whole story for this for you. You'll love it. All ears, man. Okay, when I first came to States, I used to work in this like small place for like few months, त्यहाँ चाहिँ like त्यहाँको एउटा बुढो चाहिँ चाइनिज बुढो थियो होइन. And he taught me most of my business skills के मान्छेसँग कसरी कुरा गर्नुपर्छ यताउति होइन. I started as a clerk. In 3 months I was the guy who was running the entire show. The guy wanted to give me his business. He's like, take over the business, pay me 10% of earning, and 2 years from now that's yours. होइन. तर के थियो भन्दाखेरि चाहिँ उसको नाम चाहिँ स्ट्यानली थियो. स्ट्यानली त्यहाँ काम गर्थ्यो होइन, चाइनिज हो तर उसको नाम अर्कै होला तर नाम चेन्ज गरेर स्ट्यानली बनाएको होइन. That's when I learned कि सम्भवबाट स्याम बनाउनु पर्छ भन्ने कुरा. At first I never liked it. People used to call me Sam. I was like, no, my name is सम्भव भन्थ्यो होइन. त्यहाँ मैले उसले स्ट्यानली नाम राखेर उसको बिजनेस पाएको थिएँ. ओके दिस इज द अपर्च्युनिटी होइन. त्यो बुढो 65 वर्षको भइसकेको त्यो छोराछोरी सबै ग्रेजुएट भइसक्यो, रिटायर हुन मिल्थ्यो क्या. उसले कहिले रिटायर नहुने. अनि एक दिन चाहिँ मलाई डिनरमा लिएर जान्थ्यो कि महिनाको एकचोटि उसले. अनि त्यतिखेर चाहिँ उसले मलाई भन्थ्यो लाइक यु रिमेम्बर द रे, लाइक हाम्रो स्टोरको साइडमा चाहिँ रे भन्ने एउटा मान्छेले काम गर्थ्यो होइन. ऊ पनि 65 वर्षसम्म काम गऱ्यो. 65 वर्षको डेमा चाहिँ रिटायर के होइन. 2 वर्षमा ऊ मान्छे मऱ्यो कि. अनि उसले चाहिँ के भन्दाखेरि डेथ वेट्स फर यु टु बी अलोन एन्ड बोर्ड. द मोमेन्ट यु आर दोज टु यु विल डाई. त्यही भएर बाँचन्जेलभरि काम गर्नुपर्छ है भनेर उसले मलाई सिकाएको थियो कि. अनि उसको स्टोरी के उसले हुन्छ नि रेमा मात्रै एन्ड भएन कि उसले उसको काकाको मामाको जसको पनि हुन्छ नि रिटायरमेन्टको 2 वर्ष मान्छे तन्किन्छ भने उसले मलाई सिकाएर राखेको छ क्या. आई थिङ्क द बडी रियलाइजेस द्याट ओहो यो बन्द गर्न छाड्यो, काम गर्न छाड्यो, अब यसलाई पुग्यो जस्तो छ बाँच्नु भनेर रियलाइज गर्छ कि. किनकि देयर इज दिस फिलोसफी इकिगाई भन्ने छ नि, द जापानिज फिलोसफी. त्यसमा त वाट एभर मेक्स यु ह्याप्पी, त्यो मान्छेले धेरै स्ट्रेस लियो भने छिटो मर्ने त सधैँ छ. तर अ भेरी बिग रिसर्च जहाँ चाहिँ म जापान त गएको छैन तर अ लट अफ पिपल से द्याट उनीहरूको त खाने छाने यताउति होला. तर देयर इज अ 95-year-old ट्याक्सी क्याब ड्राइभर हु टुक मी हियर. अनि 92-year-old दिस भेजिटेबल सेल गरिरहेको छ 90 इयरमा. 90 years इज त नथिङ. 120मा सिगरेट खाइरहेछ, 120मा समवन इज स्मोकिङ तर काम गर्दैछ, आफ्नो सबै कुरा गरिरहेछ. सो वर्क गर्दै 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 गयो भने just gives you something in your enzymes create हुने होला. I went to Okinawa beach होइन. And I like जापानमा गएको, बिचमा गएको होइन. अब नेपाली हो होइन, बिचमा मान्छे हेर्न पाइन्छ यताउति.
होटलबाट निक्ल्यो कन्फरेन्स सक्यो बेलुका 5 बजीतिर हुन्छ नि पुल के भन्छ बिच पार्टी भने अब बिच पार्टी भनेपछि त म पनि त्यस्तै तर झिल्के पारामा गएँ होइन चट्ट त्यहाँ गएर निक्लेर यस्तै हेर्छु दायाँ हेर्छु सब 80-90 वर्षका बुढाबुढी बायाँ हेर्छु सब 80-90 वर्षका बुढाबुढी मैले केही नभएको चाहिँ बोलाएर होटलमा गएर सुतेर बसेको कि म लाइफको बिगेस्ट डिसपोइन्टमेन्ट इट वाज जापान होइन ओकिनावा बिच वाज द बिगेस्ट डिसपोइन्टमेन्ट लाइफ आई वान्ट देयर होपिङ लाइक हुन्छ नि जापान गएको छु होइन जापानिज मान्छे भेटिन्छ यताउति होइन पुरै झिल्के पालोमा गयो कि लाइक हुन्छ नि लाइक स्विमिङ ट्रङ्क्स पनि एकदमै राम्रो होइन चप्पल होइन चट्ट कपाल सप्पल कोरेर गएको सनब्लक लाएर होइन लाइक सब बुढाबुढी के लाइक आम लाइक टकिङ नट इभन टकिङ लाइक 40 वर्षको मान्छेहरू न I'm talking about straight like 80 years, 90 years people के like हुन्छ नि like the folds of their skin is like more than their age के त्यस्तो बुढाबुढी मान्छेहरू Oh man. I don't. I hope nothing happened. You know. You no, nothing happened. Except the disappointed. Except the disappointed, nothing happened. But that was a very good story I have. Oh man, Okinawa. Now you know what not to do in Okinawa. Yep, exactly. Don't go to the beach. Oh man. Oh Sam, रमाइलो भयो धेरै पछि म yeah. I could go in a lot of technical stuff as a तर you can find it जसले हेरिराख्नु भएको छ सुनिराख्नु भएको छ you could find it in other podcast उसले फेरि 4-5 चोटि गरिसक्यो आज मैले लगभग 1-2 बजेदेखि 6 बजे 6:30 बजेसम्म स्यामको मात्रै फर्स्टदेखि कुरा सुनेको थिएँ आई वान्टेड टु डाइभ डिपर इन यर गाउँको कुराहरू तर त्यो पनि कति पार्ट गरेर नाउ आई नो यु मोर देन यर क्लोज फ्रेन्ड्स डु के मैले त सबै कुरा टुक्रा गरेर सबै ठाउँबाट लाइक पाइसकेको थिएँ अनि एभ्री टाइम यु ह्याड द्याट कन्भर्सेसन्स विथ अदर अनि त्यो हो यसरी हुन्छ कि यसो मात्रै भइरहेको फ्याक्ट्सहरू थियो नि त अनि आई थट द्याट युआर जस्ट टु टायर्ड अफ टकिङ अबाउट द सेम ओल्ड थिङ ओभर एन्ड ओभर अगेन सो म्यान थ्याङ्क यू सो मच फर गिभिङ ए टाइम दिस वाज सो रिफ्रेसिङ होइन अनि आई रियली वान मिट यु इफ आई कम देयर अर यु कम हियर वी निड टु डेफिनेटली अनि आई जस्ट वान्ट टु एक्सप्लोर न्यू मेजर्स स्योर एक्चुअली मेरो बच्चा बेलाको साथी पनि सिकागोमै बस्छ he's got this big mansion अहिले भर्खर बिहा गरेर गएको छ I'm going to come and wreck his house disturb him meet you also during the time अनि I really want to discover new opportunities जहाँ चाहिँ हामी जस्तो मान्छेले बोलेर जसरी हुन्छ किनकि ओल्डिज भिन्टेज मान्छे छ कुर्सीमा at some point their time will come to go नयाँ मान्छे आउँछ तर at least till then we need to convince के we're missing out on big opportunities and you've shown us that मजाले गर्न सकिन्छ नेपाली पासपोर्ट लिएर त्यहाँ गरिरहेछ भने त द सो मच अफ पोसिबिलिटिज एउटा मान्छेले अझ यहाँ धेरैजनाले गऱ्यो भने के मात्रै हुनसक्छ एन्ड होप नेपालमा नि जेबेकले एन्टर गर्न पाओस् द्याट आई थिङ्क द्याट वुड बी सो सेटिस्फाइङ फर यु द्याट विल बी अ प्राउड मोमेन्ट फर यु थ्याङ्क यू सो मच म्यान फर यर टाइम Thank I you hope so you much. enjoyed this. No, it was a great time talking. Like a lot of these stuff, like it does like in the other podcast, the storytelling. धेरै कुराहरु छ नि लाइफमा हुन्छ 20-30 वटा देश पुगिसकेको छु हैन अमेरिकाको म लाइक झन् more than half of America I have traveled हैन I have stories I can go on for days and days हैन तर it really takes a man to take like it takes like a right person to take the story out of you हैन it's just the right time. It was a great talking to you. त्यही हो नेपालमा अब हुन्छ नि for Zebec, for Eclipse, if you were like if you want to build new things हैन I want to make Eclipse like इन्डियाको पोलिगन भन्ने ब्लकचेन छ नि त इन्डियनहरुले खोलेको एकदम फेमस छ हैन एकदम नेपालको Eclipse होस् भन्ने मेरो माइन्डसेट छ हैन त्यही भएर we will be doing a lot of events in Nepal हैन नेपालमा एकदम प्रमोट गर्ने अब नेपालले यदि नेपालको गभर्नमेन्टले CBDC खोल्यो भने Eclipseमा लन्च गरोस् हैन नेपालको आफ्नो एउटा प्राइभेट ब्लकचेन होस् Eclipseको माथि we can do all those different type of stuff but thank you so much and it takes a while for someone to go through all those different podcasts and ask relevant questions and Nepalko I feel like you are the person who made Nepal my podcast famous so kudos to you you are one of a pioneer. It's the people who come and thank you so much man. एउटा last एकदम cliched question Sam एकदम cliched मैले जहिले पनि podcast question सोध गरेर end गर्छु it's too cheesy just what's life for you man? What is it? What's life for you? तिम्रो लागि life भने के हो तिम्रो like how do you say it or what is it for you?
डिफाइन गर्नु पर्यो भने Wow. Life And just at the end of the day, life at the end of the day is a series of events that are not related to one another, but we end up finding meaning in those meaningless events by creating new things, meeting great people. Because at the end of the day, I am nothing but peoples that I have met, books that I have read, and women that I have loved. Chuck, it's the dash there. Sambhav Thapaliya, 2022. कसैले comment गरिदियो. Thank you so much, man. Thank you. Thank you We so need much. to do Azmi. this again. We need to do this Yeah, we again. will. यो virtually भयो Let's पनि. Yep. We will. Yeah, we will. It's 12 right now. My cameraman is down, almost snoring त्यो भएर मात्रै. Because I need to get up really early. Not I would have gone for 1 more hour, man. Thank you so much, man. Thank you so much for your Thank you time. so much, brother. It was great talking to you, brother. Thank you so much.